आज ल आज हामी भिपिएनको सेकेन्ड डे कि थर्ड डेमा बाप्रे थर्ड तिन दिनसम्म भिपिएन पढाउँछु भनेर मैले सपना पनि सुतेको थिइनँ बुझ्यौ नि भिपिएन भनेको यस्तो टपिक हो तिमीहरूले कहीँ पढ कुनै पनि बुकमा पढ कुनै पनि भिडियोमा पढ त्यस्तो छर्नमा बुझ्यौ भने भन बुझ्यौ नि किनभने क्रिप्टोग्राफी युज भएको टपिक हो एक त यो टपिकलाई छुनु नै अलिकति डरलाग्दो कुरा हो बुझ्दैछ नि कुरा एज अ मेन्टर मान्छेले सोच्दाखेरि यो टपिकलाई छोड्नु नै दुष्प्रयास हो एउटा चाहिँ र अर्को कुरा पढाइसके पछाडि विद्यार्थीलाई बुझाउनु च्यालेन्जिङ छ क्या आफै मात्रै बुझ्ने हो कि भन्ने डर हुन्छ टपिक नै त्यस्तै छ किनभने जबसम्म मान्छेले ब्याङ्किङ सिनारीमा कम्पनीहरूमा कर्पोरेट लेभलमा भी। बसेर भिपिएनमा काम गरेको हुँदैन त्यो मान्छेले बुझाउनै सक्दैन मैले कोसिस गरेँ मैले जाने जति कोसिस गरेँ है तर मैले जानेको चाहिँ के हो भन्दा कम्पनीमा मैले जे काम गरेँ नि त्यति मात्रै हो क्या मैले जानेको त्यो बुकको कुरा त तिमीहरू पनि पढ्न सक्छौ कि मैले कम्पनीमा जानेको कुरा तिमीहरूलाई प्रेजेन्ट गर्न खोजेको नेपाली भाषामा हेर अब नेपाली भाषामा कति कुरा पसिबलै छैन मला कि मलाई धेरै कष्ट हुन्छ नि सबै कुरा नेपालीमा बोल्नुलाई एकदम गाह्रो हुन्छ तर पनि म कोसिस गर्दैछु नेपालीमा पनि यस्तो हुँदो रहेछ है टेक्नोलोजी भनेर एउटा कोसिस गर्दैछु किनभने हामी हिन्दीमै मात्रै इङ्ग्लिसमै मात्रै सुन्ने बानी छ नि त होइन तिमीहरूले डेफिनेटली धेरै मेमोराइज गर्न सक्छौ नेपालीमा पढ्दाखेरि र एक्जाममा लेख्ने कुरा इन्टरभ्यूमा दिने कुरा भनेको चाहिँ त्यो बुझेको कुरा मात्रै हो नि त इन्टरभ्यूमा त बुझेको कुरा भन्नुपर्छ डेफिनेसन भन्यो भने तिमीहरूलाई फालिहाल्छ होइन धेरै मजाले भन्न नआए पनि डायग्राम बनाउने त्यो डायग्रामलाई चाहिँ राम्ररी डिस्क्राइब गर्ने त्यसो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ ल अब भिपिएनको धेरै टाइप छ चा। मैले चाहिँ प्रायः सबै यो एन प्लस मात्रै नभइकन सिसिएनै र सिसिएनपीको अनि सिसिआईको पनि भिपिएनको कुराहरू हुन्छ है त्यस्तै डिएम भिपिएनहरू भन्ने हुन्छ त्यो सिसिआईमा अब एक्जामिनेसनमा पनि आउँछ कम्पनीमा युज भइरहेको कुराहरू हो त्यो कसरी युज हुन्छ त्यस्तो कुराहरू पनि म तिमीहरूलाई भनिदिन्छु र पछि सिसिएनआईमा मैले भिपिएनको प्रोजेक्ट गराउँदाखेरि ठ्याक्कै यो थ्योरी आउँछ म थ्योरी केही भन्दिनँ त्यति बेला यो भिडियो पढ भनेर भिडियो दिन्छु त्यो भिडियोलाई तिन चारचोटि पढ्ने त्यसलाई राम्रो डकुमेन्टेसन गर्ने नोट बनाउने आफ्नो नोट बनाउनु पऱ्यो अनि त्यस पछाडि म ल्याब गराउँछु सिधा ल्याब गराउँछु ल्याबको आउटपुट भन्छु सबै ट्रबल सुटिङको स्टेप्स भन्छु त्यो कुरा गरेर तिमीहरूले कम्पनीमा सोध्यो भने भन्नु पऱ्यो मलाई यो भिपिएनको कुनै पनि सिनारी थियो म ल्याब गरिदिन्छु भनेर भन्नु पऱ्यो त्यति सिसिएनए पढेको मान्छेले बोल्यो भने नि त्यो संसारमै कमै मान्छेले मात्रै बोल्न सक्छ सिसिएनए पढेकोले है त्यो सिसिएनएमा भिपिएन यस्तो हुँदै हुँदैन कहिले तर मैले चाहिँ एन प्लसमै पनि तिमीहरूलाई डेफिनेसन भन्दा पनि अलिक बाहिरै गरिरहेको गरिरहन्छु र कतिजनाले मन नपरेको पनि हुनसक्छ है यसरी पढाएको र उसले चाहिँ पछि फिल्डमा तिन वर्ष काम गरेपछि मात्रै मन पराउँछ यो त पछि आफै फिल गर्छ ल अब क्लाइन्ट टु साइड भिपिएन यो क्लाइन्ट टु साइड भिपिएन भन्ने बित्तिकै हाम्रो क्लाइन्ट कम्प्युटरदेखि हेड अफिससँग गरेको कनेक्टिभिटी भन्ने बुझिन्छ कुनै साइडसँग भिपिएन किन गरिन्छ भन्दा हामीले सेक्योर वेमा है आफ्नो कन्फिडेन्सियालिटीहरू प्रोटेक्ट गरेर होइन आफ्नो आइडेन्टिटीलाई जोगाएर हाइड गरेर टाढाको कुनै रिसोर्सहरू सर्भरको रिसोर्सहरू अथवा हेड अफिसको रिसोर्सहरू होइन डाटाहरू वेबसाइटहरू हामीले यसरी एक्सेस गर्छौँ नि अब क्लाइन्ट टु साइड भन्ने बित्तिकै क्लाइन्ट भन्ने बित्तिकै यो हाम्रो डिभाइस हो कि मोबाइल हुनसक्छ ल्यापटप हुनसक्छ डेस्कटप हुनसक्छ कुरा बुझेको बुझेन हो त्यस्तो खालको सिनारी हो चाहिँ र क्लाइन्ट टु साइड भिपिएनको कन्सेप्ट भनेको टाढाको इन्फर्मेसनहरू कसरी एक्सेस गर्ने त भन्नाले त्यही कुरा नै हामीले रिमोट एक्सेस भिपिएन भनेर पनि कुरा बुझ्यो कुनै ठाउँमा युजर छ नेपालमा हाम्रो युजर छ यता इन्टरनेट भयो अस्ट्रेलियामा हाम्रो सर्भर छ हो हामी छौँ नेपालमा क्लाइन्ट साइट जस्तै <laughs> म यहाँ नेपालमा बसेको छु अस्ट्रेलियामा सर्भर छ हेड अफिस भनौँ कहीँ है हाम्रो अफिस कर्पोरेट अफिस म अस्ट्रेलिया गएर काम गर्नलाई <coughs> मेरो लोकेसनले प्रब्लम हुन्छ म जान सक्दिनँ म यहीँ बसेर रिमोट सपोर्ट गर्छु यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने यो रिमोट एक्सेस भिपिएन युज गर्छौँ यहाँदेखि हामी सिधै लगइन गर्छौँ कहाँ हेड अफिसमा टनल बनाएर लगइन गर्छौँ जब टनल बनिन्छ नि टनल बनिएपछि त्यहाँ हाम्रो ट्राफिक सिधै कहाँ छिर्छ त टनलभित्रबाट हेड अफिसको प्राइभेट नेटवर्कमा छिर्छ कुरा बुझ्यो हो यस्तो खालको कन्सेप्ट हुन्छ यो टु साइड भिपिएनमा ट्रेडिसनल डाइलग कनेक्सनहरू लिज लाइनहरू भनेको त अब तिमीले बुझिहाल्यो भने भिपिएन किन युज गरेको भन्दा अब हामीले डाइलग कनेक्सन टेलिफोनको कनेक्टिभिटीबाट प्रत्येक ठाउँमा टेलिफोन लाइन लिएर चलायो भने हामीले डेडिकेटेड स्पिड पाउँछ त पाउँदैन सोचे जस्तो हुन्छ त हुँदैन अब त्यो त्यो कन्डिसन पनि हामीलाई ठिक हुँदैन र लिज लाइन लियो भने त महँगो पऱ्यो नि डेडिकेटेड सर्किट लियो भने त एउटै ब्याङ्कको डेडिकेटेड सर्किट लियो भने त महिनाको तपाईँको लाखौँ रुपियाँ लिन्छ त्यो पनि सम्भव हुन्छ त हुँदैन धेरैवटा ब्रान्च हुन्छ नि त दे ब्याङ्कको धेरै पढन भयो भएन हो त्यही भएर अब हामीले सल्युसनको रूपमा के युज गर्छौँ भिपिएन युज गर्छौँ भिपिएनमा त सर्भर क्लाइन्टहरू कन्फिगर गऱ्यो भइहाल्यो हाम्रो घरको जस्तै इन्टरनेट हो तर त्यहाँ चाहिँ पब्लिक आइपी चाहिन्छ क्या नर्मली इन्टरनेटमा एक एकवटा सबै साइडमा पब्लिक आइपी भयो भने त स्टार्टिक आइपी भयो भने त सकिहाल्यो नि पब्लिक र स्टार्टिक आइपी भयो भने भयो भन्नाले पब्लिक आइपी भनेको वर्ल्ड वाइड युनिक तर चेन्ज नहुने क्या त्यो त्यो राउटरमा कन्फिगर गरेपछि फिक्स कति वर्षको लागि लिएको छ होइन पब्लिक आइपी त्यो फिक्स आइपी लिएर हामीले भिपिएन कन्फिगर गर्न सक्छौँ मात्रै राउटर चाहियो होइन या फायरबोल चाहियो डिभाइसहरू अनि हामीले पब्लिक हाफी कन्फिगर गरेर भिपिएन <coughs> फेसिलिटी इनेबल गर्न सक्छौँ अनि यसलाई होस्ट टु साइड भिपिएन भनेर पनि भनिन्छ है रिमोट ना एक्सेस भिपिएन होस्ट टु साइड भन्नु पनि भनिन्छ अब यसमा चाहिँ नर्मली के हुन्छ भने भिपिएन गेटवेबाट यहाँ हेड अफिसमा कुनै एउटा राउटर छ ल के यहाँ यहाँ एउटा राउटर छ राउटरमा हामीले के बनायौँ भिपिएन सर्भर बनायौँ भिपिएन सर्भर बनायौँ ठिक छ अथवा राउटरको ठाउँमा के हुनसक्छ फायर बल पनि हुनसक्छ या विन्डोजको सर्भरमा पनि भिपिएन बनाउन सकिन्छ लिनेक्सको सर्भरमा पनि बनाउन सकिन्छ तर अब लिनेक्सको सर्भरमा बनाएर त्यत्रो हजारौँ क्लाइन्टहरू टाढा टाढाबाट तपाईँको सर्भरभित्र तपाईँको हेड अफिसभित्र लगइन गर्दाखेरि त्यो विन्डोजको सर्भरले ह्यान्डल गर्न सक्दैन कि विन्डोजको सर्भरमा अब तपाईँको चौसठी जिबी ऱ्याम एक सय अठाइस जिबी ऱ्याम होला होइन सर्भरमा अरू कुराहरू पनि चलिरहेको होला स्लो हुन्छ नि त त्यही भएर त्यो सर्भरमा भिपिएन भन्दा सिधै राउटरमा बनायो भने डेडिकेटेड हुन्छ हो कि होइन फायरवालमा बनायो भने डेडिकेटेड हुन्छ कहिले पनि स्लो हुँदैन कनेक्टिभिटी होइन पर्फर्मेन्स राम्रो हुन्छ भनेर मान्छेले को काम चाहिँ नर्मल्ली राउटरमा या फायरवेलमा गर्ने गर्छ सर्भरमा पनि हुन्छ लिनेक्सको सर्भरमा पनि बनाउन सकिन्छ विन्डोजको सर्भरमा पनि बनाउन सकिन्छ तर त्यो सर्भरहरूमा हामीले खोजेको जस्तो क्रिप्टोग्राफी चाहिँ पाइँदैन है फेरि सबै भिपिएन सर्भरले सपोर्ट गर्दैन गुन्डोज र लिनेक्स सर्भरले अब त्यो हामीले चाह चाहेको भनेको त अब जहाँ चाहिँ हाई लेभलको इन्क्रिप्सन ह्यासिङको अल्गोजमहरू राम्रो हुन्छ क्रिप्टोग्राफीको प्रोटोकलहरू जहाँ राम्रो हुन्छ जुन डिभाइस युज गर्दा राम्रो हुन्छ हामी त्यही गर्ने हो नि हो कि हामीलाई त धेरै सेक्युरिटी चाहियो र डेडिकेटेड पनि चाहियो पावरफुल पनि चाहियो कनेक्टिभिटी स्लो नहुने खालको चाहियो त्यही भएर हामीले प्रायः राउटर र यो फायर होलमा चाहिँ कन्फिगर गर्ने गर्छौँ अब यहाँदेखि क्लाइन्टदेखि नेपालमा भएको क्लाइन्टदेखि जस्तै हाम्रो पिसीबाट कुनै टुलहरू लगाएर मैले सिधै लगइन गरेँ सर्भरमा लगइन गर्ने बित्तिकै म कहाँ छु त अब सर्भरको ल्यान्डमा पुगेँ ल्यान्डमा पुगिहाल्छु भिपिएनमा लगइन गरेपछि किनभने जब भिपिएनको कनेक्टिभिटी इस्टाब्लिस हुन्छ नि मेरो टनल क्रिएट हुन्छ नि टनल क्रिएट भएपछि मैले गरेको सबै कामहरू कहाँ बसेर गरेँ जस्तो हुन्छ सर्भरको ल्यान्डमा हेड अफिसको ल्यान्डमा बसेर गरे जस्तो हुन्छ कुरा बुझ्यो नि हो यसरी चाहिँ रिमोट एक्सेस भनेको यो मोबाइलमा तपाईँले टुलहरू हाल्नुहुन्छ नि एपिकेहरू हालेर सर्भरमा कनेक्ट गर्नुहुन्छ भिपिएन होइन भनेपछि हाम्रो कनेक्टिभिटी त्यो भिपिएन सर्भरमा सर्भरसँग यहाँदेखि त्यहाँसम्मको टनल बन्छ हामीले जे काम गरे पनि त्यो सर्भरबाटै निक्लिन्छ टनल भएर हो कि होइन भनेपछि हामीले यस्तो गर्ने रिजन चाहिँ के हो भन्दा अफिसमा भएको भित्रको पोर्टलहरू हुन्छ नि साइटहरू डाटा इन्ट्रीको हुनसक्छ एफटिपी सर्भर हुनसक्छ सर्भरमा धेरै फेसिलिटी धेरै तपाईँको आफ्नो इम्प्लोइको लागि काम गर्ने खालको धेरै सिस्टमहरू बनाएको हुन्छ कि हुँदैन आइटीको एफटिपी हुनसक्छ एचडिपी हुनसक्छ होइन अरू माइस्केलको कुरा डाटा बेसको कुराहरू हुनसक्छ ओरकलको सर्भिस हुनसक्छ एउटा इम्प्लोइली अफिसमा बसेर के के काम गर्छ आइटीको मान्छेले र ननआइटीको मान्छेले पनि गर्छ नि अहिले सबै आइटीको कामहरू गर्छ गर्दैन आइटी बेसमै गर्छ नि हो त्यो सबै कामहरू त्यही सर्भरमै बसेर त्यहीँ गएर अस्ट्रेलियामै गएर काम गर्नुपर्छ भन्ने छ त हो त्यसलाई एक्सेस दिनको लागि हामीले कुनै टुलहरू राख्यौँ टुलबाट हामीले त्यो भिपिएन कनेक्ट गर्यौँ भने टनल क्रिएट हुन्छ सिधै वहीँ गएर बसेर काम गरे यस्तो हुन्छ सिधै सर्भरको ल्यान्डमा पुग्छ उसले जे गरे पनि सिधै ब... सर्भ सर्भरको ल्यान्डमा पुगेर गरे जस्तो हुन्छ किनभने जब भिपिएनको टनल क्रिएट हुन्छ टनल क्रिएट गर्दाखेरि यहाँ माथि भिपिएन सर्भरले तपाईँलाई एउटा प्राइभेट आइपी दिन्छ प्राइभेट आइपी दिन्छ एउटा प्राइभेट एडप्टर पनि बनाउँछ ल्यान्ड कार्डै बनाइदिन्छ एउटा तर भर्चुअल है एउटा भर्चुअल ल्यान्ड कार्ड बनिन्छ त्यो भर्चुअल ल्यान्ड कार्डमा प्राइभेट आइपी हुन्छ जे चलाए पनि त्यही प्राइभेट आइपीबाट यतापट्टिको अर्कोपट्टिको टनलको प्राइभेट आइपीमा कनेक्ट हुन्छ त्यसरी काम भइरहेको हुन्छ अनि मैले ट्रेस गरेँ भने के हुन्छ बिचको यहाँ स्वयं राउटरहरू देखाउँछ देखाउँदैन सिधै टनलबाट यतापट्टि अर्कोपट्टि देखाउँछ कि डाइरेक्ट बिचको सबै हाइट भएको भएन भनेपछि अब यहाँ चाहिँ के भइरहेछ भने एकदम सेक्योर तरिकाले हामीले कर्पोरेट इन्फ्रास्ट्रक्चरहरू कर्पोरेट आइटीको इन्फ्रास्ट्रक्चरहरू भन्नाले कर्पोरेट हाम्रो यहाँको भित्रको जति सर्भरहरू छ होइन जति पनि आइटीको कुराहरू छ सबै यहीँ टाढा बसी बसी रिमोट लोकेसनबाट एक्सेस गर्न पाइयो होइन र यसैलाई होस्ट टु होस्ट टु यतापट्टि सर्भर होस्ट टु साइट यस्तो नामहरू पनि दिएर गरिन्छ यो होस्ट छ नि हाम्रो यतापट्टि नेपालमा हामी होस्ट एउटा कम्प्युटर लेभल बसिरहेको छौँ हो कि किन कम्प्युटरदेखि यतापट्टि साइट हेड अफिस हेड अफिससँगको भिपिएन त्यही भएर हामीले होस्ट छु साइट भिपिएन पनि भनेको सजिलो भयो नि त रिमोट एक्सेस भनेपछि म यहाँ बसेको छु रिमोटको कुराहरू कसरी एक्सेस गर्ने त टिम बियर लगाउने सबै ठाउँमा ब्याङ्किङको काम गर्न टिम भियर लगाउन सजे सजेसन दिनुहुन्छ टिम भियरको सर्भर ह्याक भइदियो अथवा टिम भियरमा केही प्रब्लम छ त्यहाँको इम्प्लोइले टिम भियर बनाउँदाखेरि केही ब्याकडोरहरू हालेछ त्यसले चाहिँ कस्टमरको इन्फर्मेसनहरू निकालिदियो भने हामी डुबे डुबेन भनेपछि हामीले थर्ड पार्टी एप्लिकेसनहरू आफ्नो यस्तो सेन्सेटिभ कम्युनिकेसनको लागि युज गर्न सक्छौँ सक्दैनौँ त्यही भएर हाम्रो आफ्नै भिपिएन बनाउनु पर्यो परेन पऱ्यो अब भिपिएनको पनि भिपिएनको लागि हामीले साइड टु साइड भिपिएनमा के गराएको थियौँ एउटा राउटर थियो यता अर्को राउटर थियो एउटा साइडमा ल्यान्थ्यो अर्को साइडमा ल्यान्थ्यो ल्यान्ड टु ल्यान्ड प्राइभेटली कनेक्ट गर्नको लागि हामीले त्यो दुइटा राउटरमा या दुइटा फायरवलमा यतापट्टि राउटर यतापट्टि फायरवल अथवा यतापट्टि फायरवल यतापट्टि राउटर राउटर टु राउटर हुनसक्छ फायरवल टु फायरवल हुनसक्छ हो त्यसरी साइड टु साइड गऱ्यौँ राउटर टु राउटर जति पनि ल्यान्डको कम्युनिकेसनहरू थियो ल्यान्डको डाटा थियो त्यसलाई इन्ट्रेस्टिङ ट्राफिक भनेर हामीले म्याच गरेर पुरै टनलभित्र हामीले ट्राफिक कुदाउँथ्यौँ होइन सेक्योर बनाएर तर अहिले अलिक फरक छ एकपट्टि चाहिँ भिपिएन सर्भर छ अर्कोपट्टि चाहिँ भिपिएनको क्लाइन्ट छ हाम्रो होस्ट छ हो होस्टले के युज गर्छ टुल युज गर्छ हो कि होइन अनि सिधै एक्सेस गर्छ कुरा बुझ्यो टुलमा युजर नेम पासवर्ड हाल्छ सर्भरको आइपी हाल्छ क्रिप्टोग्राफी सेलेक्ट गर्छ कनेक्ट गर्छ सिधै लगइन हुन्छ कुरा बुझ्यो एक्जाममा इन्टरभ्युमा के के कुराहरू सोध्न सक्छ कुरा बुझ्दैछ मैले भनेको कुरा त्यही हो कि होइन तिमीहरूले यो थ्योरी भन्दा पनि कन्सेप्ट बुझायो कन्सेप्ट खतरा हो कन्सेप्ट भन्दा त्यो राइट कन्सेप्ट कसरी युज हुन्छ के कामको लागि त्यो बुझ्यो भने कमान्डमा केही छैन कमान्ड त म त तिमीहरूलाई कमान्ड त दुई पेज तिन पेज कमान्ड नरटिकन त्यत्तिकै याद गर्ने बनाइदिन्छु रट्नै पर्दैन क्या त्यो क्वेसन मार्कले नै चल्छ यो फ्लो थाहा हुनु पऱ्यो कि यसरी काम गर्छ भनेपछि तिमीहरूलाई क्वेसनमा गर्दा याद हुन्छ त्यो रट्यो भने त अब कति टाइपको भिपिएन हुन्छ सम्भवै हुँदैन ठिक छ भिपिएन <laughs> गेटवे भने कि हेड अफिससँग हाम्रो सफ्टवेयरले कनेक्ट गर्छ कि सिधै तिमीहरू भिपिएनको त्यो हटस्पोट सिलहरू युज गर्दैन भिपिएनको टुलहरू तिमीहरूलाई मैले पनि दिएको थिएँ नि सफ्ट इतर भि भिपिएन भन्ने त्यो भिडियोमा पनि सिकाएको थिएँ नि त्यो दुइटा भिडियोमा मैले सिकाएको छु है हो त्यो भिडियोको डिस्क्रिप्सनमा हेर्नु थाहा त्यो टुल छ त्यो डाउनलोड गरेर इन्स्टल गर्नु मजाले बाइपास गर्न सक्छौँ ए हामीले पासवर्ड ब्रेकिङको त्यो अलिकति मैले सिनारी देखाएको थिएँ बिहान ह्याकिङ गरौँ भन्छन् चिसो चिसो जाडोमा होइन मैले ओएस इन्स्टलेसनमा सिकाएको थिएँ कि त्यहाँ सिस्टम ह्याकिङको कन्सेप्टहरू सबै तिमीलाई म यो आज इभिनिङमा अपलोड गरेर सेयर गरिदिन्छु है त्यो हेर्नु धेरै राम्रो छ ए प्लसको कुरा पनि कभर गर्दैछु एउटा भिपिएनको सानो देखाइदिउँ भनेर तिमीलाई र टनल त अब टनलले डाटा त इन्क्रुप गर्छ इन्क्याप्सुलेट गर्छ होइन त्यही त हो इन्क्याप्सुलेसन भनेको त एउटा कुनै डाटाको फर्मेटले अर्को डाटालाई होइन त्यसलाई बेरेर राखेको हुन्छ त्यही कुरा हो कम्पनीको टुलहरू हुन्छ क्या आफ्नो भिपिएनको टुल सर्भरको भिपिएनको भिपिएन सर्भरको आइपी युज पासवर्ड र क्रिप्टोग्राफीहरू होइन कस्तो क्रिप्टोग्राफी युज गर्ने ठ्याक्कै आइपिसेक छ कि केही छ कि होइन कस्तो खालको सेक्युरिटी छ भिपिएनको ठ्याक्कै सेलेक्ट गर्ने कनेक्ट गर्ने सिधै सर्भरको कुराहरू तिमीहरूले जे जे चलायो नि जे जे कम्युनिकेसन गर्यो जस्तै वान नाइन्टी टू वान सिक्सटी वान फिफ्टी हान्यो एचटिपी गरेर रा। इन्टर हान्दा सिधै त्यो टनलबाट छिरेर तिमीहरूको कर्पोरेटभित्रको त्यो कम्पनीभित्रको त्यो इन्टरप्राइज कम्पनीभित्रको वेबसाइट नै खुल्छ क्या प्राइभेट वेबसाइट नै खुल्छ टाढा बसी बसी केको थ्रुबाट त्यो सफ्टवेयरले भिपिएन टनल बनाउँछ सर्भरसँग त्यही टनलको थ्रुबाट काम भइरहेको हुन्छ कुरा बुझ्यौ नि हो त्यसरी चाहिँ तपाईँहरूले डाटाहरू एक्सेस गर्न सक्नुहुन्छ अरू धेरै कुराहरू गर्न सक्नुहुन्छ ल्यान्डमै बसे जस्तो भयो नि त त्यो चाहिँ रिमोट एक्सेस भिपिएन भयो अनि यहाँ के भनिएको छ भने नोटमा टु साइड भिपिएन भन्नाले रिमोट एक्सेस भिपिएनको लागि भिपिएन गेटवे को, गेट को चाहिँ नर्मली पब्लिक आइपिएड्रेस हुनुपर्छ त्यो उतापट्टिको हेड अफिसको पब्लिक आइपी अहिले चाहिँ एकछिनमा चेन्ज भयो भने मैले त्यो टुलले कनेक्ट गरेको आइपी नै चेन्ज भइदियो भने मैले कनेक्ट गर्न सक्छु त सक्दिनँ त्यो सर्भर त स्टेबल हुनुपऱ्यो नि त भिपिएन सर्भर भन्नाले ठ्याक्क जुन आइपी छ त्यही हुनु पऱ्यो या त्यहाँ आइपी चेन्ज हुँदा मलाई भनिदिनु पऱ्यो मेरो चाहिँ कामै त्यही हुन चा, हुन्छ आइपी चेन्ज हुँदा चेन्ज गर्दै कनेक्ट गर्ने त्यस्तो त हुँदैन नि स्टेबल हुनुपऱ्यो परेन कनेक्ट भएपछि मैले त्यहाँ काम गरिरहन्छु क्या मेरो सिफ्ट यहाँ बसी बसी म काम गर्छु फरक फरक कन्ट्रीको होइन जस्तै कस्तो हुन्छ भने कति अब युएसएको क्लाइन्टहरू हामीले हेर्दैछौँ भने युएसए को टाइमिङमा युए युए हामी काम गर्नुपर्छ क्या यता रात पर्छ कि दिन दिन हुन्छ त्योसँग मतलब छैन त्यो टाइममा हामी अभाइलेबल हुनुपर्छ भिपिएनको टोल अन गर्ने काम गर्ने हाम्रो प्रोजेक्ट सक्ने अनि रिपोर्ट गर्ने होइन त्यसरी हुन्छ र जुन चाहिँ तपाईँहरूले फ्रिलेन्सीको कामहरू गर्नुहुन्छ फ्रिलेन्सिङको काममा पनि त्यही हुन्छ कुनै कम्पनीको दसवटा प्रोजेक्ट लिनुभयो भने तपाईँलाई भिपिएन टुल दिन्छ भियरबाट गर्दैन त्यो त कस्टमरको काम गर्दा त्यस्तो हुन्छ भन्नाले इन्डिभिजुअल कस्टमरको काम टिमबियरहरू युज गर्नुहुन्छ त्यो कर्पोरेटको ठुल्ठुलो कम्पनीको फ्रिलेन्सिङ काम गर्नुभयो जस्तै कुनै आइएसपीको केही यस्तो इस्यु आयो त्यहाँको मान्छेले सल्भ गर्न सकेन र कुनै सिसिआई मान्छेलाई भन्यो लेनदेनको प्रोफाइलबाट अथवा काहीँ कनेक्ट त्यो आफ्नो नेटवर्कबाट आयो मसँग रिक्वेस्ट आयो भने म टिम भियर चलाउँदैन मलाई भिपिएन धेरै रिमोट एक्सेस भन्छु म होइन उसले मलाई टुल पठाइदिन्छ इमेलमा होइन यस्तो यस्तो टुल छ यसरी गर्नुहोस् भनेर पठाउँछ योजना पासवर्ड दिन्छ मेरो लागि डेमो बनाइदिन्छ कि योजना पासवर्ड सपोर्टको अलग्गै बनाइदिन्छ एउटा मैले काम गरौँ कति समयको लागि बनाइदिनु होइन बनाइदिन्छ म लगइन गर्छु सिधै एक्सेस हुन्छ काम गर्छु म उहाँ जाइ गइरहनुपर्छ त भने भाएं। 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 हो त्यो काम चाहिँ के हुन्छ त रिमोट एक्सेस भिपिएनबाट हुन्छ म होस्ट भएँ त्यो उतापट्टि रिमोट साइट भयो होस्ट टु साइट भिपिएन भन्ने पनि भयो होइन रिमोट एक्सेस भिपिएन भन्ने पनि भयो यो पनि फेमस हो ठिक छ अब मलाई आइपी दियो आइपीमा कनेक्ट गर्छु गेट बाई नट अभाइलेबल भनिदिन्छ दुःख पाइएन हो भनेपछि त्यो सर्भरको उतापट्टि मेन हाम्रो कर्पोरेट साइडको हाम्रो अफिसको होइन जहाँ हामी भित्र छिर्दैछौँ भिपिएनभित्र हो त्यो सर्भरको आइपी चाहिँ कन्सटेन्ट हुनुपर्छ हो कि होइन पब्लिक आइपी हेर्नु पऱ्यो र स्ट्याटिक हुनु पऱ्यो कहिले चेन्ज हुनु भएन उसले अब वर्ष एक वर्ष दुई वर्ष कति वर्षको लागि पब्लिक आइपी लिनु पऱ्यो जबसम्म भिपिएन सर्भर राखिरहन्छ उसले त्यो पब्लिक आइपी पनि भिपिएन सर्भरमा कन्फिगर भइरहनु पऱ्यो अरूले चलायो भने त्यो अर्कोतिर हामीले रिक्वेस्ट गरिहाल्छौँ नि हामीलाई त त्यही सर्भरभित्र छिर्नु छ कि छैन जस्तै तपाईँको कम्पनीमा भिपिएन सर्भर छ भने त्यसको आइपी फिक्स हुनु पऱ्यो तपाईँले प्रिन्टरमा पनि त कन्ट्रोल पी हान्नु भयो भने आइपी चेन्ज भयो भने प्रिन्ट हुन्छ त फिक्स हुनु पर्यो परेन सर्भरमा त आइपी फिक्स हुनुपर्छ कुरा बुझ्यो होस्ट टु होस्ट भिपिएन अब यो त तिमीहरूले हेर्ने बित्तिकै बुझिसक्यो टुलहरू इन्स्टल गर्ने केही सर्भर सर्भर चाहिँदैन इन्डिभिजुअल सिस्टमहरू एक आपसमा कनेक्ट गर्छ त्यति त प्रोजेक्ट बनाउन सक्नुहुन्छ नि तपाईँले आफूले अब होस्ट टु होस्ट गर्यो भने चाहिँ तपाईँले यहाँ सिधै कल गर्न सक्नुहुन्छ क्या टाढाबाट पनि तर होस्ट टु होस्ट गर्दाखेरि के हुनुपर्छ त नर्मल्ली तपाईँको आइपी पब्लिक हुनु पऱ्यो मेरो पनि पब्लिक हुनु पऱ्यो आइपी त पब्लिक नै हुन्छ है नर्मल्ली तर अहिले नेपालमा चाहिँ प्राइभेट आइपी पनि दिएको हुन्छ तपाईँको घरको राउटर पनि प्राइभेट दिन्छ माथि आइएसपीमा मात्रै पब्लिक हुन्छ पब्लिक आइपी दिनुपर्ने हो तर आइपी आइपी भिफोर हेरेर सकिएर त्यस्तो गरेको हो कि युजरले कसैले यसो मेटा स्पोर्टहरू चलाउने होइन त होइन त्यहाँ पोर्ट फरवाडिङहरू गर्ने कुराहरू हुन्छ उसलाई पब्लिक आइपी चाहिन्छ पोर्ट फरवार्डिङ गर्नको लागि सिसिटिभीहरू राखेको छ भने उसलाई चाहिन्छ र लोकल लोकल होस्टमा हामीले होस्ट गर्छौँ नि सिस्टममा होस्ट गरेर मैले चाहिँ डेडिकेटेड सर्भर नलिकन मेरै सिस्टममा होस्ट गरेर पोर्ट फरवार्ड गरेर फ्री अफ कस्ट एक्सेस हुने बनाएँ भने त्यो अवस्थामा पनि मैले पब्लिक आपी चाहिन्छ चा मेरो राउटरमा भनेर भन्छु तर आइएसपीले एउटा पब्लिक आपी किन भनेर क्या त्यति बेला किनभने एग्रिमेन्टमा छैन भनिदिन्छ उसको एग्रिमेन्टमा हेरिकन हामी राइट हान हो पहिले त कन्फर्म गर्छौँ त गर्दैनौ त्यस्तो कुराहरू धेरै कुराहरू हुन्छ ल होस्ट टु होस्ट भिपिएनमा नर्मल्ली डाइरेक्टली दुइटा कम्प्युटरहरू जोडिन्छ अनि दुइटै कम्प्युटरमा त सफ्टवेयर हुनु पऱ्यो नि त एउटाले अर्कोलाई डाइल गर्ने अर्कोले यतापट्टि डाइरेक्ट बोथ साइडमा हो कि होइन रिक्वेस्ट गर्नुपऱ्यो अनि अथेन्टिकेट हुनु पऱ्यो हो त्यहाँ गेटवे छ त कुनै बिचमा म्यानेज गर्ने छैन डाइरेक्टली कनेक्टिभिटी भइरहेको हुन्छ अनि यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले एउटा केही आफ्नो सर्भरहरू अथवा केही गेमको सर्भर केही बनाउनु भयो केही आफूले केही टेस्टिङको लागि सिस्टममा केही कुराहरू बनाउनु भयो त्यो चाहिँ अब पब्लिक आइपी एउटा पब्लिक आइपी किनेर डेडिकेटेड राउटर किनेर पचास साठी हजारको होइन अथवा बिस पच्चिस <coughs> हजारको राउटर किनेर राउटरमा भिपिएन बनाएर त्यो तपाईँले डिप्लोय गर्न खोज्नुभयो त्यसरी एउटा नेटवर्क बनाउन खोज्नुभयो ठुलो कम्पनी जस्तो त्यो लेभलमा जानुभयो भने तपाईँलाई एक्सपेन्सिभ हुन्छ कि हुँदैन सर्भर किन्नु पऱ्यो नि त भिपिएन सर्भर भन्नाले राउटर किन्नु पऱ्यो भिपिएन सपोर्ट हुने राउटर अथवा फायरबल किन्नु पऱ्यो महँगो भयो भएन भयो अब तपाईँले यहाँ के गर्नुहुन्छ सफ्टवेयर इन्स्टल गर्नुहुन्छ दुईतिरै सफ्टवेयर इन्स्टल गर्नुहुन्छ अनि युज गर्ने पासवर्डहरू राख्नुहुन्छ क्रिप्टोग्राफीहरू राख्नुहुन्छ र आइपी अर्को दिनुहुन्छ उतापट्टि रिक्वेस्ट जान्छ उतापट्टि लगइन हुन्छ उसले पनि यतापट्टि गर्छ अनि टनल क्रिएट हुन्छ अनि त्यो दुइटा सिस्टमको ल्यान्डभित्र जे जे फाइल छ नि त्यो डाइरेक्टली एक्सेस हुन्छ क्या टाढा टाढैबाट त्यो चाहिँ होस्ट टु होस्टको कन्सेप्ट हो अनि फेरि दुःखको कुरा के छ भने <laughs> नि पब्लिक आइपी चाहियो र फिक्स चाहियो कि स्टार्टिङ हो यो नहुँदा पनि काम लगाउन सकिन्छ तर अलिकति आइडिया छ म त्यसको बारेमा भन्छु जसरी सिसिटिभीहरू हामी त्यो फ्री अफ कस्ट एक्सेस गर्छौँ नि टाढा बसेर हो त्यही कन्सेप्ट यहाँ लगाउन सकिन्छ आइपी चेन्ज भयो भने हामीले भिपिएन कनेक्टिभिटी गर्न सकिन्छ त्यसको म मेथोड भन्छु केही मेथोडहरू प्राइभेट आइपीमा नै हुन्छ प्राइभेट आइपीमा हुन्छ एउटा हाम्रो भित्रको प्राइभेट आइपी त बाहिर जाँदा एउटा पब्लिकमा ट्रान्सलेट भएर जान्छ नि तर त्यो पब्लिक आइपी कसले दिएको हुन्छ त आइएसपीले दिएको हुन्छ जस्तै आइएसपीले हाम्रो राउटरमा बाहिरपट्टिको एउटा पोर्टमा आइपी दिन्छ नि आइएसपीले आइपी दिँदा यहाँ नर्मली के हुन्छ पब्लिक आइपी हुन्छ तर यो नर्मली कस्तो खालको आइपी दिन्छ डाइनामिक दिन्छ सर्टेन टाइममा चेन्ज हुन्छ होइन चेन्ज भइदिएपछि अनि अर्कोपट्टिको डिभाइसले मलाई रिक्वेस्ट पठाइदियो भने कसरी आयो त म मसँग ट्राफिकै आएन त्यो आइपी अर्कैमा आउनु हुनसक्छ चेन्ज भएर हो कि होइन भनेपछि फिक्स आइपी चाहियो पब्लिक आइपी दिन्छ अब फिक्स आइपी कहाँ पाइयो त त्यतिकै त डाइनामिक दिन्छ आइपीहरू सबै घरमा स्टार्टिङ आइपीको लागि त त्यही पब्लिक आइपी मेरोमा मात्रै होस् है भन्नको लागि त तिर्नु पऱ्यो नि पैसा परेको परेन त्यो त डेडिकेटेड आइपी हो नि त तपाईँको लागि मात्रै हो कि होइन स्पिड तपाईँले बढाउन घटाउन सक्नुहुन्छ होइन प्याकेज त त्यो डाइनामिक आइपी त दिन्छ तपाईँलाई इन्टरनेट लिँदा त्यो आइपी फिक्स मैले यही आइपी पाउनु पऱ्यो भनेर भन्दाखेरि आइएसपीले त्यो आइपी अरूलाई दिन्छ अब दिँदैन त्यसको लागि त एग्रिमेन्ट जस्तो पैसा तिर्नु पऱ्यो नि हो त्यही भएर यहाँ चाहिँ आइपी लिनुपर्छ यसको चा, चाहिँ अलिकति प्रब्लम तपाईँले सिधै यहाँ राउटर हुन्छ यहाँदेखि पिसी हुन्छ आइपी त पिसीमा पब्लिक आइपी सिधै हाल्नै हुन्न कहिले पनि त्यो नजान्ने मान्छेहरूमा त हाल्छ हामी नेट पढ्छौँ नेटवर्क एड्रेस ट्रान्सलेसन न्याटको टपिक पढ्छौँ नेटको टपिकमा आउँछ नेटको टपिक मैले तपाईँलाई अहिले पाँच मिनट भनेर हुँदा नि ठ्याक्कै दुई घन्टा लाग्छ नेट मात्रै पढाउन न्याट किबोर्ड भन्दाखेरि त्यसको सबै कुरा भन्दा मलाई दुई घन्टा लाग्छ बुझ्यो नि कुरा हो अब यो पिसीबाट बाहिर ट्राफिक जाँदा नर्मली के हुन्छ यसको प्राइभेट आइपी हुन्छ अनि यो पब्लिक आइपीमा कन्भर्ट भएर जान्छ आइएसपीबाटै एउटा आइपी किन्दा पनि हुन्छ कि हामीले स्टार्टिक आइपी किनेर र पब्लिक आइपी किनेर त्यो एक्स्ट्रा आइपी चाहिँ यो कम्प्युटरको भित्रको आइपी बाहिर जाँदाखेरि त्यो स्पेसल आइपीमा ट्रान्सलेट भएर जाने बनाउनुपर्छ कि अनि अरू उतापट्टिको मान्छेले अर्कोपट्टिको हाम्रो होस्ट छ नि यो त होस्ट टु होस्ट भिपिएन हो नि त अर्कोपट्टि पनि यतापट्टि होस्ट छ कि छैन हाम्रो कम्प्युटरै मानौँ है यसलाई ल यो कम्प्युटर छ कम्प्युटरभन्दा अगाडि त राउटर छ नि उसको पनि छ कि छैन अनि होस्टमा कनेक्ट छ यहाँ पनि नेट गर्नु पऱ्यो यहाँ निया पनि नेट गर्नु पऱ्यो स्टार्टिक नेट उसले पनि एउटा स्पेसल यहाँ जस्तो आइपी चलेछ छ मिल्दो मिल्दोजुल्दो त्यही नेट त्यही रेन्जको आइपी एउटा नयाँ आइपी लिएर यता भित्रको सिस्टममा कनेक्ट गर्नुको लागि चाहिँ यो आइपीमा रिक्वेस्ट गरे है भनेर भन्नु पऱ्यो यो आइपीमा हिट गरेपछि यसमा ट्रान्सलेट हुने बनाउनु पऱ्यो कि भित्रको आइपीमा कनेक्ट हुनको लागि यो आइपीलाई हामीले बुझ्यो भने भयो यो आइपीमा रिक्वेस्ट गर्यो भने भित्र आफै पुग्छ त्यस्तो खालको हामीले कम्युनिकेसन यहाँ गर्नुपर्छ यसरी हाम्रो कम्युनिकेसन हुन्छ नर्मली अब हुन त टुल नै हाल्ने हो यसरी यहाँ पिसीमा टुल हाल्ने यतापट्टि पिसीमा टुल हाल्ने यहाँ राउटर पिसीमा जोडेको हुन्छ यहाँ राउटर यस पिसीमा जोडेको हुन्छ यहाँ इन्टरनेट हुन्छ हो कि होइन यहाँ टुल हाल्ने यता पनि टुल हाल्ने पिसीमा टुल हाल्ने टुल हालेर एक अर्काको आइपीमा कनेक्ट गर्नु पऱ्यो त यो आइपी चाहिँ पब्लिक हुनुपर्छ भनेर भन्ने हो कुरा बुझ्यो नि यति बुझ्नु पऱ्यो त्यो पिसीमा सिधै पब्लिक आइपी हालिँदैन किन भन्दा सिधै एट्याक गरिदिन्छ मान्छेले त्यस्तो कहिले गर्दैन त्यो त नेटवर्कको कन्सेप्ट नै नभएको वेब डेभलपरले मात्रै गर्छ बुझ नि मैले के भन्ने जसलाई चाहिँ खालि लोकल होस् भन्ने पब्लिक आइपी हालिदिनँ चल्छ भन्छ नि जस्तो अब वेब डेभलपमेन्ट गर्ने मान्छेले संसारमा वेब डेभलपमेन्टले मात्रै यो दुनियाँ चलेको छ भन्ने सोचेर उसले सिधै पब्लिक आइपी हालेर चल्छ भन्छ नि कन्सेप्चुअल नेटवर्कको टेक्नोलोजी थाहा नहुने मान्छेले त्यसरी गर्छ त्यस्तो गर्नु हुँदैन हामीले यहाँ कहिले पब्लिक आइपी हाल्दैन यहाँ जहिले प्राइभेट नै हुन्छ र यहाँ राउटरमा चाहिँ एउटा स्पेसल पब्लिक आइपी नयाँ एउटा पब्लिक आइपी लिएर यदि भित्रको कम्प्युटरमा कनेक्ट गर्ने हो भने यो आइपी युज गरे भनेर हामीले यहाँ ट्रान्सलेट गर्नुपर्छ यता प्राइभेट भित्रको प्राइभेट आइपी बाहिरको के हुन्छ पब्लिक आइपी एउटा नयाँ पब्लिक आइपी लिएर यो पब्लिक आइपीमा मेरो आइडेन्टिटी चाहिँ प्राइभेट आइपी युज नगर्नु है किनभने प्राइभेट आइपी त वान नाइन्टी टू ना? ना? वान सिक्सट एट त हजारौँ कम्पनीमा हुन्छ कि हुँदैन हजारौँ होम युजरमा हुन्छ कि हुँदैन त्यो बाहिरबाट थाहा पाउन सकिन्छ त कुन युजरको भनेर हो भनेपछि यो यस्तो प्राइभेट आइपी वान नाइन्टी टु वान सिक्सटेट कति हुन्छ हुन्छ हरेक कम्पनीमा हरेक घरमा हुन्छ हामीले त्यो सिस्टमलाई एक्सेस गर्नको लागि वान नाइन्टी टू वान सिक्सटी एट हानेर भएन कि यहाँ एउटा नयाँ पब्लिक आइपी किन्ने त्यो पब्लिक आइपीमा रिक्वेस्ट गर्यो भने यहाँ ट्रान्सलेट गर भित्रको प्राइभेट आइपीमा भनेर यसरी नेटवर्क एड्रेस ट्रान्सलेसन गर्छौँ प्राइभेट टु पब्लिक पब्लिक टु प्राइभेट गर्छौँ यसरी दुईतिरै गर्छौँ र हामीले यस्तो सेटअप गर्छौँ अब यति खर्च नगर्ने म पब्लिक आइपी किन्नै सक्दिनँ अरू मसँग सल्युसन छैन भन्ने पनि हुनसक्छ जस्तै भित्रको मेरो सिसिटिभी एकछिनको लागि एक्सेस गर्नु पऱ्यो भने कसरी गर्ने भनेर सोधिदियो भने भिपिएनको सिनारी बिर्सेर है भित्रको सिसिटिभी छ यहाँ चाहिँ पिसीको ठाउँमा होइन अथवा पा, तपाईँको आइपी क्यामेरा छ यसलाई एक्सेस गर्नु पऱ्यो भने कसरी गर्ने पिसीको ठाउँमा आइपी क्यामेरा छ भने पब्लिक आइपी लिनुपर्छ कि पर्दैन पर तर मान्छेले कसैले पब्लिक आइपी लिएर गर्छ त पब्लिक स्टार्टिक आइपी लिनु पऱ्यो पब्लिक आइपी लिँदैन किनभने यत्रो मैले क्यामेरा किन्नलाई पनि यति हजार लगाएँ म आइपी पनि किनौँ भन्छ उसले त्यो क्यामेराको जुन प्रोजेक्ट छ नि क्यामेरा किनेर अफिसमा लगाउने त्यो प्रोजेक्ट नै क्यान्सल गर्छ पब्लिक आइपीको दाम सुनेपछि गर्छ गर्दैन भनेपछि तपाईँको त्यो प्रोजेक्ट सक्सेस हुन्छ हुँदैन त्यसको लागि अरू नै म आइडिया सिकाउँछु अँ एउटै हुन्छ ट्रान्सलेट भएर जान्छ अहिले चाहिँ चित्त बुझाउनलाई के भन्न सक्छु भने नेटको बारेमा एउटा पिएफबिएक्स सिस्टम हुन्छ नि त्यसमा चाहिँ पिएफबीएक्स सिस्टममा चाहिँ हाम्रो यताबाट एउटा ल्यान्डलाइनको मेन नम्बर आउँछ कि आउँदैन त्यहाँदेखि एक्सटेन्सन आउँछ कि आउँदैन अलग अलग बुथमा हो प्रायः प्रत्येक एक्सटेन्सन भएको ल्यान्डलाइन बाहिर जाँदाखेरि केमा कन्भर्ट हुन्छ पहिलोचोटि मेन मेन नम्बरमा कन्भर्ट हुन्छ मेन ल्यान्डलाइनमा अनि बाहिर जान्छ जाँदैन हो कल बाहिरबाट यता आउँदाखेरि यहाँ आउँछ अनि यो एक्सटेन्सनमा ट्रान्सलेट भएर भित्रभित्र जान्छ ओके होइन अहिले चाहिँ नेट भन्दा यस्तै यति मात्रै बुझ्यो हुन्छ नन टेक्निकल बुझाएको है टेक्निकल होइन ने यो नेटको टेक्निकल तरिकाको कुराहरू म बुझाउँछु नेटको एउटा भिडियो पनि छ तिमीहरूको एक घन्टा कति बिस मिनट जतिको छ त्यो चाहिँ इन्टरभ्यू क्र्याक होस् भनेर है हामी यहीँ छौँ ल बसौँ मर्निङ हाम्रो गुड मर्निङ नै हुन्छ जहिले तिमीलाई थाहा नै छैन पहिलोचोटि भेट्दैछौ त हाम्रो त सुरुवात भइगयो नि नमस्ते हाम्रो पुरानो भाइहरू तिम्रो तिमीहरू आउँदैछ को को छ मेरो पुरानो भाइहरू हात उठाएको थियौ <laughs> एक दुई तिन चार पाँच बाफ्रे यहाँ तिमीहरू पनि हो नि <laughs> बाप्रे मलाई पनि छिट्टै दुख्यो ल ठिक छ तिमीहरू रेफ्री दुईजना यहाँ यहाँ फाइटहरू परिहाल्यो नि तिमीहरू छौ फेरि चेलीबेटीले सम्झाउँदा चाहिँ नि कसैले के केही नभनि मान्छ कि केटाहरूले भनेपछि त ठुलो कुरा गर्छ बिचमा आएर भन्छ होइन चेलीबेटीले भन्दाखेरि चाहिँ ठिक छ अब हामी मिल्यौँ भनेर भन्छ होइन <laughs> प्राइभेट आइपीलाई बाहिरदेखि कसरी एक्सेस गर्ने ठ्याक्कै ल आधा घन्टा भन्छु एकछिन पकाऊ मैले त्यो त्यसको स्पेसल त्यसको स्पेसल बनाएको छ मैले पुरा बुझेँ नि आइएसपीले त कर्पोरेटले कर्पोरेट क्लाइन्ट भन भन्छ आइपी लिनु है भन्छ कुरा त आयो पैसाको हो कम्पनीको मान्छे मान्दैन यता प्रेसर छ इन्जिनियरलाई गराउनु पऱ्यो तिमीलाई किन राखेको हो दुई महिनादेखि कामै भएको छैन भन्छ कि भन्दैन भ त्यो बुझ्दैन भने पछि भनेको सुन्छौ क्या फेरि तँ पनि हुने बनाउँला डिफल्ट चाहिँ हुँदैन नर्मली हुँदैन तँ पनि हुने बनाइदिउँला फ्रीमा होइन फेरि म फ्रीमा सल्युसन गर्छु भन्दैमा राम्रो कम्पनीमा जाँदाखेरि तिमीहरूले म फ्रीमा गराउँछु भनेर सुरुमा जान्ने भएर बोल्यो नि फस् राउटर किन्न लाउनु पऱ्यो नि दुईतिर राउटर किन्दा पनि कति थ्रोपोट भएको राउटर छ पर सेकेन्ड तपाईँले कति पचास एमपिपिएसको कनेक्सन गर्दै हुन्छ कि अफिसमा पचास एमपिपिएस ह्यान्डल गर्ने राउटर किन्नु पर्यो पचास मात्रै किनेर भयो त भएन नि अझै बढीको किन्नु पर्यो परेन किनभने गेस्ट मान्छेहरू आउँछ फ्युचरमा बढ्दै जान्छ कि जाँदैन हो पहिले फ्लपी चढाएको मान्छेहरूले अहिले होइन टेरा बाइड होइन पेटा बाइटको हाडिस पाइन्छ भनेर सोध्न थालिसक्यो होइन मेरै बिस पच्चिस केजी हुन आइसक्यो आँटिस यहाँ बोक्दाखेरि झोला झोला नै भरिन्छ ल डिफल्ट चाहिँ भित्रको प्राइभेट आइपी बाहिरबाट एक्सेस हुँदैन गुगललाई तपाईँको आइपी के छ अहिले थाहा छ तपाईँ कुरा बुझ्नुहोस् है त्यतिकै छैन भनेर भन्नु हुँदैन <laughs> कुटा मात्रै खान्छ तिमीहरूले गुगललाई तपाईँको आइपी थाहा छ अहिले ल मैले गुगललाई कनेक्ट गरेँ अब गुगललाई थाहा छ नि मेरो आइपी गुगललाई मेरो आइपी थाहा भएको होइन कि मेरो आइपी पनि कन्भर्ट भएर राउटरको बाहिरपट्टिको पोर्ट छ नि आइएसपीबाट आएको बेला बेला यसो निकाल्दै लाउनु हुन्छ नि हो त्यो आइएसपीबाट आएको पोर्टमा एउटा पब्लिक आइपी हुन्छ मेरो आइपी त्यो पब्लिक आइपीमा कन्भर्ट भएर जान्छ मैले ल्यान्ड लाइन एक्सटेन्सनको कुरा गरेँ नि हो त्यो सिनारीसँग अलिकति लिङ्क गरेर बुझ्नुहोस् सर अनि यो ल्यान्डभित्रै हुन्छ नि ल्यान्डभित्रै भएको डिभाइसमा चाहिँ भिपिएन राखेर बाहिरबाट कनेक्ट गर्न मिल्दैन ल्यान्डभित्र भएको डिभाइसमा मैले भिपिएनको टुल हालेँ हो त्यही भनेको जस्तै सिनायो भन्नु पर्यो मलाई त मनको कुरा त अहिले म कहाँ बुझ्न सक्छु त राउटर एकछिन कहाँ कुदेर राउटर भयो एकछिन बिस्तारो ल यहाँ मैले ल स्विच ल एक दुई तिन चारवटा यता इन्टरनेटमा ल आइएसपीमा ल आइएसपीमा कहाँदेखि गर्ने अरू नै ल्यान्डबाट पर्ख एकछिन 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 रोको एकछिन रोको त्यहाँ त्यो भाषामा यहाँ टेक्निकलमा कन्भर्ट गर्नु परेन छिटो कुदेर हुन्छ ज्योतिषीलाई पनि एकछिन भन्छ क्या मिति भनेपछि यहाँ त आइटीको कुरा हो एकछिन पर्खिनु परेन ल स्विच यतापट्टि ल्यान्ड ल यहाँदेखि यहाँ डाटा के वो... वोस्ट okay, था था। था। अब हेर्नुहोस् यस्तो कुरामा चाहिँ के छ भने नि एउटा सल्यु सल्युसन त छ टिम भ्यार चलाउनु भएको छ त्यहाँ एडभान्समा गएर सेटअप गर्दाखेरि अब हामी त सिधा नेक्स्ट जाँदा छौँ अरू थाहा छैन हो कि न त्यहाँ एडभान्स छ एड कस्टमाइज गरेर एडभान्समा जाँदा भिपिएन भन्ने छ त्यो टिम भ्युरको भिपिएन सेटअप गर्नुभयो भने सिधा ल्यान्ड टु ल्यान्ड पनि कनेक्ट गर्न सकिन्छ त्यसमा पब्लिक आइपिहाल्नु पर्सेस सुन्नु है यहाँ कुरा यस्तो छ त्यो टिमभियरमा हामीले भिपिएन बनाउँदाखेरि अर्को सिस्टमसँग कनेक्ट भयो भन्छौँ नि होइन जस्तै तपाईँको एउटा भिपिएन इन्स्टल गर्नुभयो त्यो टिमबियर इन्स्टल गर्नुभयो टिमबियरमा भिपिएन मोडमा इन्स्टल गर्नुभयो है भन्नाले टिमबियरकै भिपिएन तपाईँले चलाउँदै हुनुहुन्छ क्लाइन्ट मोडमा मैले पनि टिमबियरको भिपिएन गरेँ कनेक्ट गरेँ मलाई उतापट्टिको सोध्यो टोकन भिपिएस त्यो टिम टिमभीहरूमा आउँछ नि डबल क्लिक गर्दा यसरी खुल्छ देखाउँछ देखाउँदैन देखा देखा रिमोट आइडी हाल भनौँ भन्छ नि त्यो हालेँ अनि त्यहाँदेखि कनेक्ट गरेँ रिक्वेस्टिङ गर्छ उतापट्टि जान्छ रिक्वेस्ट एक्सेप्ट गर्ने कि नगर्ने भन्छ सो गर। हेर्दाखेरि देखाउँछ कि तपाईँको सिस्टमको नामहरू यहाँदेखि कनेक्ट गर्दैछ भनेर मैले ओके गरेँ त्यो ओके गर्दा तपाईँको सिस्टमबाट मेरो सिस्टममा डाइरेक्ट कनेक्टिभिटी हुन्छ यताको उता डाइरेक्ट फाइल ट्रान्सफर हुन्छ कलिङ सलिङ सबै एभ्रिथिङ हुन्छ हो तर हामीलाई लाग्छ त्यो त्यो क्लाइन्टदेखि अर्कोपट्टि क्लाइन्ट भन्नाले होस्ट टु होस्ट देखिन्छ तपाईँको ए सिस्टमबाट एउटा जस्तै नेपालबाट तपाईँले युएसएमा बसेको साथीसँग भिपिएनको कनेक्टिभिटी गर्नुभयो गौने त्यो कनेक्ट हुँदा तपाईँले डसमा गएर एनसिपिए डट सिपिएल हान्नुहुन्छ नि अथवा रनमा गएर एनसिपिए डट सिपिएल गर्दाखेरि तपाईँको एउटा नयाँ भिपिएन एडप्टर देखिन्छ टनल बनिसकेछ भनेर बुझ्छौँ हामी एउटा नयाँ भिपिएनको एक्स्ट्रा एडप्टर देखिन्छ जादु जादु नि भन्नुहोस् त्यसलाई पहिले थिएन भिपिएन अप भइसके पछाडि देखिन्छ अनि यहाँ तल सानो एउटा सानो इन्डिकेटर आउँछ प्लिक प्लिक गर्दै सानो ल्यानकै देखाउँछ हो त्यो भनेको नयाँ एडप्टर बन्यो नयाँ एडप्टर बन्यो भन्नुको मतलब मेरो एउटा भिपिएनको टनल अप भइसकेको टनल क्रिएट भयो त्यो भिपिएनको टनलको जुन एडप्टर हुन्छ नि त्यसमा राइट क्लिक गरेर स्टेटस गर्दा टेन जिरो जिरो यस्तो आइपी आउँछ प्राइभेट आइपी भनेपछि म अर्कोपट्टि प्राइभेट नेटवर्कमा जोइन भएँ भएन भएँ तपाईँको सिस्टम र मेरो सिस्टम डाइरेक्टली कनेक्टेड भयो हामीलाई त्यस्तो लाग्छ तर नर्मली टिमबियरको सर्भरमा हामी कनेक्ट हुन्छौँ हुन कि सर्भर बिचमा हुन्छ यहाँदेखि सर्भर भएर अनि यतापट्टि आउँछ हाम्रो पनि सर्भर भएर यता आउँछ हो कुरा बुझ्यो नि तपाईँलाई चाहिएको फेसिलिटी चाहिँ टिमबियरबाट मिल्यो हो तर त्यहाँ चाहिँ सर्भरले एज अ मिडियर काम गरेको हुन्छ कुरा बुझ्नुभयो नि तर हामीले पढ्दैछौँ होस्ट टु होस्ट यहाँ बिचमा कोही सर्भरै कुनै सर्भरै छैन भनेर भनेको छौँ गेटवे नै छैन बिचमा भनेर भनेका छौँ हो कि होइन कुरा बुझ्यो नि अब यस्तो अवस्थामा के गर्ने भने हामीले टुल ल्यायौँ हामीले यतादेखि भिपिएनमा यो भिपिएनको टुल खोलेर आइपी कसको हाल्यौँ यो तलको कम्प्युटरको हाल्यौँ वान नाइन्टी टू वान सिक्सटी वान डट फाइभ हाल्यौँ वान डट टेन छ मेरो वान डट फाइभ हाल्दाखेरि यहाँसम्म त गयो वान डट फाइभ के हो भन्दाखेरि स्विच यहाँदेखि डाटा स्विचमा गयो स्विचदेखि यो राउटरसम्म पुग्यो अब राउटरले कहिल्यै प्राइभेट टाइपीको ट्राफिक बाहिर पठाउँदाखेरि सिधै त्यही प्राइभेटमा पठाउँछ त प्राइभेटमा मैले एउटा जबरजस्ती पठाइदिएँ ल्याट स्याट सबै बिगारेर प्राइभेट प्राइभेट आइपीमा पठाएँ आइएसपीले कहिले प्राइभेट टाइपीको ट्राफिक रिसिभ गर्छ हरेक कम्पनीमा लाखौँ कम्पनीमा वान नाइन्टी टू वान सिक्सटी एट वान डट यस्तो आइपी चलायो हुन्छ कि हुँदैन आइएसपी कन्फ्युज हुन्छ कि हुँदैन हुन्छ हामीले कहिले बुझेको छ त्यो कुरा भनेपछि अब हामीलाई हामीले पठाएको ट्राफिक आइएसपीले लिन सक्छ त सक्छ त आइएसपीले सक्दैन किनभने हजारौँ कम्पनीमा हजारौँ कम्पनीको राउटरभित्र त्यस्तै चलाइसकेको छैन भनेपछि अब हामीले हाम्रो आइपीलाई प्राइभेट आइपीलाई के गर्नु पऱ्यो ट्रान्सलेट गरेर केमा बनाउनु पऱ्यो पब्लिकमा बनाउनु पऱ्यो हो अब यहाँ बाहिर एउटा पब्लिक आइपी हुन्छ नर्मली हाम्रो घरको प्रत्येक भित्रको सिस्टमको ट्राफिकहरू यो पब्लिक आइपीमा ट्रान्सलेट भएर बाहिर जान्छ यसलाई नै नेटवर्क एड्रेस ट्रान्सलेसन ट्रान्सलेसन भनेर भन्छौँ नेट नेट ने फिचर प्रत्येक राउटरमा हामीले कन्फिगर गर्नुपर्छ घरको राउटरमा बाई डिफल्ट हुन्छ सिस्को राउटरमा केही हुँदैन हामीले आफै गर्नुपर्छ म्यानुअली कमान्ड हानेर कुरा बुझ्यो र अब यसरी ट्रान्सलेट गर्नुपर्छ अब अहिले त मेरो ट्रान्सलेट भएर गयो अर्कोपट्टिको आइपी के छ अर्को पार्टीको आइपी भन भनेर मैले भनेँ साथीलाई उसले कम्प्युटरमा गएर सो माई आइपी एड्रेस डट कम भनेर हान्यौँ हो त्यसरी हामीले टाइप गऱ्यो आयो हो यो आइपी के हो त अलिक जिरो देखाइरहेको छ है इनभ्यालिड आइपी देखाएछ जिरो आउँदैछ यहाँ जे आइपी देखाउँछ नि त्यो पब्लिक आइपी भन्नाले यो आइपी के हो त हामी यतापट्टि छौँ ल नेपाल यो युएसए छ नेपालको हाम्रो राउटरको यो बाहिरको आइपी जे हो नि हो त्यही आइपी देखाए देखाएन सोमा आइपी एड्रेस डट कम भनेर मेरो आफ्नो राउटर यो के भन्छ पिसीको आइपी देखाएको छ त पिसीको आइपी चेक गरेर त के छ आँखा चिम्लिँदा पनि देखिने बनाइदिन्छु टेन्सन नल्यो पहिले हेर हामीले के को वाइ आइपी हेर्नुपर्छ एडप्टर नै उल्टो हेर्छौ नम्बर वान तिमीहरूले जे नम्बर देख्यो त्यही बोल्ने बानी छैन सुरुमा एडप्टर हेर्नु पऱ्यो मैले के चलाइरहेको छु अहिले वाइफाई हो भनेपछि मेरो आइपी एड्रेस के रहेछ आइपी भिफर एड्रेस यो आइपी छ र बाहिर राउटर छ कि छैन यहाँ राउटरदेखि यतापट्टि माथि के छ इन्टरनेट सर्भिस प्रोभाइडर यसले आइपी दिएको छ मलाई कुन आइपी रहेछ त्यो यसको आइपी सत्ताइस डट समथिङ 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 हो चारवटा यस्तो छ सत्ताइस डट टेन डट टु डट ट्वेन्टी थ्री समथिङ छ हामी मानु यति छ भनेर है भनेपछि हाम्रो आइपी यो गयो साथीलाई मैले भने मेरो आइपी चाहिँ सत्ताइस डट दस दुई तेइस छ होइन ट्वेन्टी सेभेन डट टेन डट टु डट ट्वेन्टी थ्री छ भनेर मैले साथीलाई भने उसले आफ्नो भिपिएन टुलमा कुन आइपी हाल्यो भिपिएन टुलमा अर्कोपट्टिको अर्कोपट्टि रिमोट भिपिएनको आइपी कति हाल्यो सत्ताइस डट टु डट समथिङ समथिङ आइपी हाल्यो ल टुलमा हाम्रो कन्फिग्रेसन ल रिमोट लेखिँदैछ रिमोट रिमोट भिपिएन रिमोटको आइपी ल आइपी नै भनिदिउँ ल सत्ताइस डट टेन डट टु डट ट्वेन्टी थ्री समथिङ छ युजर नेम यति छ पासवर्ड यति छ क्रिप्टोग्राफी यस्तो छ भनेर मैले सेट गरेँ मैले कनेक्ट गरेँ रिक्वेस्ट कहाँ गयो अर्कोपट्टिको राउटरको ब्याग यतापट्टि गयो हो गए गएन यो त पब्लिक आइपी त हाम्रो यो हो नि त पकाउनु पकाउनु म भन्छु हाम्रो रिक्वेस्ट यसमा गए गएन गयो तर यो एउटा आइपीले हाम्रो सबै डिभाइसलाई काम गरिरहेछ कि छैन छ नि एउटै आइपीले सबै डिभाइसलाई काम गरिरहेछ कि छैन हो भनेपछि यस्तरी हाम्रो मिल्यो त कनेक्टिभिटी मिल्यो नि एउटा नयाँ आइपी किन्नु पऱ्यो कस्तो आइपी पब्लिक आइपी किन्नु पऱ्यो यहाँ पनि एउटा एक्स्ट्रा पब्लिक आइपी किन्नु पऱ्यो अब यही यहाँ यहाँ पनि एउटा पब्लिक आइपी त बाइटिपल दिन्छ नि इन्टरनेट दिँदाखेरि एउटा आइपी दिन्छ तर त्यो स्टार्टिङ हुन्छ त चेन्ज भइरहन्छ चेन्ज भइदियो भने के गर्ने टुलमा चेन्ज गर्दै बस्ने हामी हामीले अफिसको काम गर्न सक्छौँ स्टप काम हुनसक्छ सक्दैन अब एउटा आइपी त छ सबै भित्रको प्राइभेट आइपी यसैमा कन्भर्ट बार भएर जान्छ तर जम्मै डि डिभाइसको आइपीहरू कन्भर्ट हुँदै जान्छ नि त डिफ्रेन्ट डिफ्रेन्ट पोर्टहरू युज गर्छ यहाँ चाहिँ हजार पच्चिसदेखि लिएर हजार चौबिस माथि हजार पच्चिसदेखि पैँसठी हजार पाँच सय पैँतिससम्मको पोट रेन्डमली युज गर्दै जान्छ नयाँ नयाँ पोटहरू प्रत्येक आइपीले होइन तर हामीलाई त डाइरेक्टली यहाँ पब्लिक आइपी चाहिएको नि त सिधै पब्लिक आइपी हामी दिन सक्दैनौँ सेक्युरिटी एकदमै एक रिक्स एक हुन्छ डाइरेक्ट एट्याक गर्छ भनेर अब हामी के गर्छौँ त यहाँ एउटा नयाँ एउटा युनिक पब्लिक आइपी किन्छौँ र त्यो पब्लिक आइपीलाई के भन्छौँ जस्तै पब्लिक आइपी लियौँ हामीले थर्टिन डट वान डट ट्वेन्टी थ्री डट फोर्टी र त्यो आइपीमा हिट गर्दाखेरि कसैले बाहिरबाट यता यहाँ टुलबाट यहाँ टुलमा हामी के राख्छौँ तेह्र डट एक डट तेइस डट चालिस आइपी राखेर रा योजना पासवर्ड क्रिप्टोग्राफी राखेर रा, कनेक्ट गऱ्यौँ भने यहाँ टुल हुन्छ त भिपिएनको त्यो टुलमा त्यो इन्फर्मेसन उतापट्टिको आइपी योजना पासवर्ड क्रिप्टोग्राफी राखेर रा, कनेक्ट गऱ्यौँ भने हामीले आइपी कसको राख्नु पऱ्यो यहाँ यो यो आइपी राख्नु पऱ्यो यो आइपीमा हामीले कनेक्सन गऱ्यौँ भने यहाँ नेट गरेको हुन्छ हामीले नेट गर्छौँ नेट कन्फिगर गर्छौँ नेटको फिचर यो आइपीमा रिक्वेस्ट गर्दा हाम्रो भित्रको के एक्सेस हुन्छ वान नाइन्टी टू वान सिक्सटी वान डट टेन एक्सेस हुन्छ यहाँ यसमा रिक्वेस्ट गर्ने बित्तिकै यो ट्रान्सलेट भएर यहाँ आउँछ अब सिस्टमले बुझ्यो बुझेन बुझ्यो यहाँ आयो नि त आफ्नो एडप्टरमा रिक्वेस्ट त यसको प्राइभेट आइपीमा आयो यो पब्लिक आइपीमा रिक्वेस्ट गर्दा यसमा आउँछ अनि यसले रिप्लाई दिँदाखेरि यो आइपी बाहिर जाँदा के भएर जान्छ वान टा टेन भएर जान्छ कि यो भएर जान्छ यो ट्रान्सलेट भएर जान्छ प्राइभेट टु पब्लिक पब्लिक टु प्राइभेट यसरी काम हुन्छ र यतापट्टि पनि लिनु पर्छ पर्दैन एउटा नयाँ पब्लिक आइपी लिनुपर्छ नि यहाँ लिनुपर्छ अनि यो भित्रको आइपीमा रिक्वेस्ट गर्नको लागि यो पब्लिक आइपीमा रिक्वेस्ट गरेँ भनेर अर्कोपट्टि साथीलाई दिनुपर्छ अनि रिमोट आइपी उसले के हान्छ त त्यो नयाँ किनेको आइपी हुन्छ नि हाम्रो यो आउटसाइडको आइपी यहाँ नयाँ एउटा एक्स्ट्रा आइपी किनेको हुन्छ यहाँ त भइ नैहाल्छ नयाँ आइपी एउटा युनिक आइपी किनेको हुन्छ हो त्यो आइपीसँग हामी यो भित्रको वान नाइन्टी टु वान सिक्सटी एट वान डट फाइभलाई ट्रान्सलेट गर्छौँ त्यहाँ यदि भित्रको सिस्टम एक्सेस गर्नु पऱ्यो भने हामीले केमा हिट गर्नु पऱ्यो यतापट्टिको ल फिफ्टिन जिरो जिरो टू यसमा रिक्वेस्ट गर्यो भने के एक्सेस हुन्छ त यो वान डट फाइभ एक्सेस हुन्छ कुरा बुझ्यो र अब यतापट्टि के राख्नु पर्यो भिपिएनको टोलमा रिमोट आइपी के राख्नु पर्यो फिफ्टिन जिरो जिरो टू राख्नु पर्यो परे परेन यो राख्नु पऱ्यो मैले यसमा रिक्वेस्ट गर्दा के हुन्छ यहाँदेखि यहाँ पुग्छ यसरी आउँछ यहाँ यहाँ आइसके पछाडि राउटरमा हेर्छ राउटरमा फिफ्टिन जिरो जिरो टूमा रिक्वेस्ट गरेको भने म यसलाई पब्लिक आइपीलाई ट्रान्सलेट गरेर कुनै आइपीमा पठाइदिन्छु भित्र ल्यान्डको भिपिएनको होस्टमा पठाइदिन्छु यो कम्प्युटरको प्राइभेट आइपीमा पठाइदिन्छु अब यसले रिप्लाई दिँदा के हुन्छ त यो वान डट फाइभ आइपी के हुन्छ बाहिर जाँदा ट्रान्सलेट भएर यो पब्लिक बन्छ अनि बाहिर जान्छ हो चा। यसरी चाहिँ तपाईँको होस्ट टु होस्ट भिपिएनमा यस्तो तरिकाले काम भएको हुन्छ भन्नाले यहाँ पैसा तिर्नु पऱ्यो एउटा पब्लिक युनिक आइपीलाई त्यो पब्लिक आइपी ल्याएर सिधै यो यो कम्प्युटरमा हामीले वान नाइन्टी टू वान सिक्सटी एट वान डट टू वान डट थ्रीको ठाउँमा यस्तो आइपीको ठाउँमा सिधै पब्लिक आइपी हाल्न पाउँदैनौँ पब्लिक आइपी डाइरेक्टली सिस्टममा हाल्न पाउ हाल्न पाउँदैन यहाँ माथि नेट गरेर राख्नुपर्छ माथि नेट गर्नुपर्छ है एउटा युनिक पब्लिक आइपी लिएर अनि त्यो पब्लिक आइपीमा रिक्वेस्ट गर्यो भने भित्रको खुल्छ है भनेर यहाँ प्रत्येक राउटरमा भन्नुपर्छ यहाँ पनि एउटा नयाँ आइपी किन्ने होइन यो राउटरमा यदि फिफ्टिन जिरो जिरो टुमा रिक्वेस्ट गर्यो भने मात्रै म मा भित्र पुऱ्याइदिन्छु है ट्राफिक भनेर यतादेखि डाइरेक्टली वान डट फाइभ हाल्दा आउँछ त आउँदैन नि त्यो कुरा बुझ्नु पऱ्यो नि त्यो सिनारियो बुझ्नु पऱ्यो अब जबरजस्ती बुझ्यो भने त यो मैले दुई वर्षमा बुझाउन सक्दिनँ सिनारियो बुझ्यो भने चाहिँ तिमीले बुझ्छौ हो ल कुरा बुझ्यौ भने चाहिँ एउटा एउटा आइपी किन्नुपर्छ भिपिएनको आफ्नै पोर्ट हुन्छ नि त होइन भिपिएनको आफ्नै पोर्ट हुन्छ अब फाइभ हन्ड्रेड पोटहरू युज भइरहेको हुन्छ आइजेक एम आइएसएकेएमपी भन्छ है त्यो पोर्टहरू हुन्छ त्यो पोटहरू ट्रान्सलेट गराउँदाखेरि एकदम कम्प्लेक्स हुन्छ कि बाहिरको फेरि हाम्रो यस्तो हो नि त मेन कुरा अब यो डाइनामिक आइपी हुन्छ नि त यसलाई नै स्टार्टिङ लिएर पोटहरू ट्रान्सलेटहरू गर्दा हुन्छ तर धेरै फसिन्छ क्या धेरै एक्सपर्टले मात्रै सक्छ त्यो निकै एक्सपर्ट, एक्सपर्ट चाहिन्छ किनभने त्यो पोर्टमै भुलिन्छ मान्छे कन्सेप्ट राम्रो हुनुपऱ्यो नि त गर्न नसकिने चाहिँ होइन है किनभने यतादेखि रिक्वेस्ट पठाएको पोट उताबाट मिल्नुपर्छ कि बिचैमा भिपिएनको त्यो खास यताको होस्टले सर्टेन आइपीमा पठायो ल तपाईँले यहाँको स्ट्याटिक राखिदिएँ भनेर भन्नुभएको होइन यहाँको स्ट्याटिक आइपी बनाइदिएँ त्यसमा कुनै पोर्ट राखिदियो भने यताको भिपिएनको टुलले त्यसमा पठाउँदाखेरि त्यही पोर्टमा पठाउँदाखेरि त्यो भिपिएनको एक्ज्याक्ट पोर्टमा हुनसक्छ नि सर होइन एट्टीमा रिक्वेस्ट गर्दा कहीँ पनि जाँदैन कहीँ पनि जाँदैन किन त्यसको पोटेटीमा हाम्रो कुनै सर्भिसै चलाएको छैन यो आइपीको पोटेटीमा चाहिँ यो राउटरको सक्छ या एचिडिपी यस्तो छ भने फोर फोर थ्रीमा हेड गर्दा चल्छ भन्नाले भाइले के भन्न खोजेको भने यो आइपीको ग एचइटिपी गरेर यो आइपी हाल्यो भने मेरो राउटर खुल्छ कि खुल्दैन भनेर भन्न खोजे अब यो सबै ठाउँबाट एक्सेस हुने दिएको छैन नि त नेपालको राउटर भनेर एक्सेस हुने दियो भने त युजरले फेरि एडमिन एडमिन हालेर एक्सेस गर्छ फेरि बिगार्न थालिहाल्छ होइन आइएसपीको नेटवर्कबाट मात्रै हरेक घरको राउटरहरू होइन हरेक कम्पनीको राउटरहरू एक्सेस हुन्छ बाहिरको नेटवर्कबाट दिँदैन पुरानो राउटरमा हुन्थ्यो अहिले चाहिँ यिनीहरूको नयाँ राउटर प्रायः सबै आइएसपीले दिँदैन एपहरूबाट गर्नुपर्छ एपबाट त्यो युजर एन्ड पासवर्ड लगइन गरेर त्यो पनि कुन युजर कुन आइपीमा चलेको छ भनेर आइएसपीलाई थाहा हुन्छ ट्राफिक फरवर्ड गर्छ उसले यो ट्रान्सलेट गर्ने फिचर तिमीहरूले बुझ्दैन अहिले बुझ्न पनि सक्दैन किनभने नेटवर्क एड्रेस ट्रान्सलेसनको कुरा हो यो कम्प्लिट एउटा टपिक हो तिमीहरूले यति बुझ्ने प्रत्येक होस्ट टु होस्ट भिपिएनमा एउटा पब्लिक आपी किन्नु पऱ्यो युनिक युनिक पब्लिक आपी किन्नु पऱ्यो भन्नाले त्यो फिक्स एड्रेस हो पब्लिक स्ट्याटिक एड्रेस किन्नु पऱ्यो अनि त्यसलाई न्याट गरेर त्यो पब्लिक आपीमा हिट गर्दा भित्र हामीले सिस्टम भेटिन्छ हाम्रो प्राइभेट सिस्टम भेटिन्छ भित्रको हाम्रो कम्प्युटर भेट्छ यता पनि एउटा पब्लिक आइपी लिनु पर्यो अनि त्यसमा रिक्वेस्ट गर्यो भने यता यतापट्टिको होस्टले यो बाहिरको पब्लिक आइपीमा कनेक्ट गर्यो भने अनि भित्र हाम्रो कनेक्ट हुन्छ दुइटा साइडमा दुईवटा आइपी चाहियो पब्लिक त्यति बुझ्ने अहिले त्यति बुझ्यो नि धेरै ठुलो कुरा हो नेटको कुरा कहाँ एक्सिन हो बुझ्यो नेटवर्कको सबभन्दा ठुलो नै नेट हो त नेटको कुरा हतपत बुझिँदैन बुझ्नै नसकिने पनि होइन त्यो पहिले त अब राउटिङहरूको कुराहरू सबै गरिसके पछाडि नेट आउँछ कि नेट भनेको त सिसिएनएमा झन्डै सिक्सटी से सिक्सटी फाइभ सेभेन्टी पर्सेन्ट सबै सकिएपछि अनि मात्रै नेट बुझिन्छ थियो त्यति बेला पनि निकै गाह्रै हुन्छ त्यहाँदेखि जब ल्याब गरिन्छ नि आइपी चेन्ज भएर जान्छ अनि फेस टु फेस हेरेपछि अनि थाहा हुन्छ कि त्यति बेला चाहिँ अहिले नेट भनेको प्राइभेट टु पब्लिक पब्लिक टु प्राइभेट भित्रको प्राइभेट आइपी ट्रान्सफर्ट भएर बाहिरको पब्लिक आइपी बनेर जान्छ त्यो होइन बाहिरको आइएसपीले दिएको आइपीमा ट्रान्सलेट भएर जान्छ फेरि बाहिरबाट ट्राफिक भित्र आउँदाखेरि त्यो अघि जसरी ट्रान्सलेट भएको थियो नि त्यही सेसन सम्झेर भित्र आउँछ भित्रबाट बाहिर जाँदा भित्रको प्राइभेट बाहिरको पब्लिक ट्रान्सलेट भएर जान्छ बाहिरबाट भित्र आउँदाखेरि त्यो पब्लिक फेरि प्राइभेटमा ट्रान्सलेट भएर आउँछ मेरो कम्प्युटरलाई कुन हो पब्लिक आइपी भन्ने कुरा थाहा हुँदैन राउटरलाई थाहा हुन्छ कुन भित्रको कम्प्युटरले क कुन बाहिरको पब्लिक आइपी युज गरिरहेको छ त्यो राउटरलाई मात्रै थाहा हुन्छ yes. हामीले त सो आइपी एड्रेस यसरी डट कम यस्तो हाल्दाखेरि हाम्रो प्राइभेट आइपीबाटै रिक्वेस्ट जान्छ yes. तर राउटरले ट्रान्सलेट गरेर रा, बाहिरको पब्लिक आइपी लिएर जान्छ कि हाम्रो आइपी चेन्ज भएर बाहिरको पब्लिक आइपी लिएर जान्छ ट्राफिक अनि आइ त्यो आइएसपीदेखि उता गुगलले भेट्दाखेरि के देख्छ गुगलले कुन आइपी देख्छ त्यो ट्रान्सलेट भएको पब्लिक देख्छ अब भिपिएन बुझ्ने मान्छेले यति त बुझ्नु पऱ्यो नि परे परेन नेटभन्दा भिपिएन त धेरै गाह्रो हो नि अर्को यसरी पब्लिक आइपी किन्दिनँ भन्ने पनि त सन्सिन हो छ कि छैन पब्लिक आइपी म किन्दिनँ मलाई चाहिँ भित्र होस्ट भएको सर्भरहरू होइन आइपी क्यामेराहरू फ्रिली एक्सेस गर्नुपऱ्यो भन्ने खालको एउटा सिनारी छ क कौ, कस्टमरको त्यो डिमान्ड छ त्यसलाई हामीले फ्रीमै पनि गर्न सक्छौँ एक्सेस गर्न सक्छौँ तर त्यसको लागि अलिकति आइडिया चाहिँ राम्रो हुनुपर्छ त्यो गर्न सक्ने मान्छेले मेटा स्प्लोटहरूमा पनि पोर्ट फरवाडिङहरू गरेर होइन उसले चाहिँ कुनै सफ्टवेयरहरू साथीलाई दिएर इन्स्टल गराएर उसको सिस्टम मजाले एक्सेस गर्न सक्छ गर्नसक्छ वर्ल्डवाइड कहीँबाट पनि त्यतातिर पनि युज हुन्छ भन्नाले पब्लिक ह्यापिङ नकिनिकन उसले संसारको कुनै पनि सिस्टमहरू ह्याकिङ गर्न सक्छ ह्याकरको कुरा है त्यो चाहिँ अब एडमिनिस्ट्रेटरको कुरा एउटा टेक्निसियनको कुरा चाहिँ के हुन्छ भने उसले हाम्रो क्यामेरालाई टाढाबाट एक्सेस गर्न सक्छ कि ट्याबबाट हेर्न सक्छ म्यानेजरहरूले होइन काम गर्दैछ कि छैन त्यो सक्छ सबै कर्नरमा क्यामेराहरू राखेर फेसबुक किन चलायो भनेर फोन गर्न सक्छ कहाँ म काम, काम गरिरहेको छु भन्दाखेरि होइन पछि सबैको अगाडि राखेर रेकर्ड देखाउन सक्छ होइन म तिमीलाई सिनारी भन्छु डाइनामिक डिएनएस एउटा फिचर छ त्यो चाहिँ के हो त डाइनामिक डिएनएस ल हेर है अब टाइम डिएनएसको कन्सेप्ट चाहिँ धेरै राम्रो छ बुझ्ने ट्राई गर खासमा यो नेटवर्क प्लसमा यस्तै हो कि फिल्डमा कसरी काम गर्न सकिन्छ होइन त्यही हो यसको मेन फोकस नै नेटवर्क टेक्निसियन कसरी बनाउने उसलाई आइडिया सबै थाहा हुनु पऱ्यो धेरैवटा आइसपीहरू छ होइन आइपी क्यामेरा छ हाम्रो अथवा वेबसाइट छ एचडिपी वान फिफ्टी छ हो अब यो मेरोमा मेरो यता एउटा पिसी छ पर्सनल कम्प्युटर एउटा सिस्टम छ हो यो सिस्टममा हाम्रो एउटा लोकल होस् छ वेबसाइट छ त्यसको आइपी के हो ठिक छ अब यो वेबसाइट एक्सेस गर्नु पर्यो मैले यतापट्टि अर्कोपट्टि डिफ्रेन्ट कन्ट्रीमा भित्र पिसीबाट एक्सेस गर्नु पर्यो हो मैले यो एक्सेस गर्नको लागि त यसलाई त पब्लिकली होस्टिङ गर्नुपऱ्यो परेन परे डोमेन नेम लिनु पऱ्यो एउटा युनिक त्यो डोमेन नेम लिँदाखेरि त्यो डोमेन डोमेनेमसँग एट्याच भएको त्यो डोमेन डोमेनेमसँग बाइन्ड भएको एउटा स्पेसल पब्लिक एड्रेस पनि हुन्छ हुन्छ कि हुँदैन डोमेन होस्टिङमा एउटा स्ट्याटिक एड्रेस हुन्छ पब्लिक स्ट्याटिक आइपिए एड्रेस होइन त्यो एड्रेस चाहिँ त्यही डोमेन नेममा मात्रै एट्याच हुन्छ हो कि होइन हो त्यो आइपीमा टाइप गऱ्यो भने त्यो डोमेन खोल्छ डोमेन टाइप गऱ्यो भने त्यो आइपिएड्रेसको वेबसाइट खोल्छ कुरा बुझ्यो नि ल यो एक्स यो ट्रान्सलेट गर्ने काम कसले गर्छ डिएनएस सर्भरले गर्छ हो हामीले डोमेन नेम किन्दाखेरि हाम्रो एउटा नयाँ एन्ट्री हाम्रो एउटा स्पेसल युनिक वेबसाइट को नामी कस्तो यो भनेर वर्ल्ड वाइड सबै डिएनएस सर्भरमा यो इन्फर्मेसनहरू रेप्लिकेट हुन्छ त्यो इन्फर्मेसन कसले क्रिएट गर्छ डोमेन होस्टिङ गर्ने साइडको डिएनएस सर्भरमा जब तपाईँले क्रेडिट कार्ड हालेर डन गर्नुहुन्छ नि त्यो इन्फर्मेसन ठ्याक्क राइट हुन्छ वेबसाइट नभए पनि पिङ गर्दा त्यो आइपीबाट रिप्लाई आउन थाल्छ हो कुरा बुझ्यो नि भन्नुको मतलब त्यो पब्लिक आइपीसँग वेबसाइट बाइन्ड हुन्छ आइपीमा एचडिपी गरेर अथवा एचडिपिएस गरेर आइपी खोल्यो भने ठ्याक्क वेबसाइट खोल्छ त्यो आइपीमा हिट गऱ्यो भने अथवा समथिङ डट कम हान्यो भने पनि त्यो वेबसाइट नै खोल्छ कुरा बुझ्यौ नि या त वेबसाइट टाइप गरेर पनि एक्सेस गर्न सक्यो या त आइपिएड्रेसबाट पनि गर्न सक्यो कुरा बुझ्यौ ल त्यो जे भए पनि हामीले त पेमेन्ट त गर्नुपऱ्यो नि परे परेन हो वेब होस्टिङको लागि बस त्यो पेमेन्ट नगरिकन कसरी गर्ने त त्यो सल्युसन म भन्दैछु हो कुनै कुनै ठाउँमा पेमेन्ट गर्नुपर्ने हुनसक्छ है दुई तिन डलर एक डलर पाँच डलर तर पाँच डलर जति गऱ्यो भने हजारवटा यस्तो बनाउन सकिन्छ क्या सेटअप हजारवटा अफिसको त्यो भित्रको आइपी क्यामेराहरू सेटअप गर्न सकिन्छ कुरा बुझ्यो नि ट्रायल फ्रीमा पनि पाइन्छ धेरै साइटहरू छ म तिमीहरूले देखाउँछु तर सिनेरियो बुझ्यौ नि वेबसाइटलाई पब्लिक नेटवर्कबाट प्राइभेट वेबसाइटलाई पब्लिक नेटवर्कबाट कसरी एक्सेस गर्ने भन्दा होस्टिङ गर्ने हो होस्टिङ गर्दा पनि त्यो सिधा कम्प्युटरमा कहिले पनि पब्लिक हापी हालेन यहाँ नै बाहिर एउटा नयाँ पब्लिक हापी किनेर नेट ने गरिन्छ नेटवर्क एड्रेस ट्रान्सलेसन नेटको फिचरबाट तिमीहरू भाग्नै पाउँदैनौ त्यो त बुग्नै बुझ्नै पर्छ है नेटको बारेमा एकचोटि हेर्दा हुन्छ म तिमीहरूलाई भिडियो दिन्छु सिनेरी बुझ्यो यति बुझ्यो बुझेन ल अब कसरी गर्ने त्यो म भन्छु हाम्रो एउटा फिचर छ डिएनएसको फिचर छ त्यसलाई हामी डाइनामिक डिएनएस भन्छौँ डिएनएस त स्टार्टिक हुन्छ हो कि नानी डोमेन नेमिङ सिस्टम हो डिएनएस स्टार्टिक हुन्छ गुगल डट कमको आइपी ठ्याक्कै छ नि एउटा छ कि छैन हो बिङ्कको एउटा छ जस्तै तपाईँको वेबसाइटको तपाईँको एउटा स्टार्टिक आइपी हुन्छ कि हुँदैन पब्लिक तर हाम्रो यस्तो वेबसाइट छ नि होइन हाम्रो यस्तो खालको वेबसाइट त प्राइभेट आइपीमा होस्ट छ क्या पुरै यसलाई हामीले पैसा तिरेर डोमेन होस्टिङ गराएको छैन मेरो ल्यान्डमा मात्रै एक्सेस हुन्छ यति नेटवर्कमा भित्र होइन यहाँ पिसी चाहिँ बिचमा स्विचहरू छ भने स्विचहरू छ यहाँ जति कम्प्युटर छ यहाँ एउटा पिसी छ ल यहाँ अरू स्विचहरूबाट मात्रै यो एक्सेस हुन्छ क्या भन्नाले यति नेटवर्कबाट मात्रै मेरो प्राइभेट साइटहरू एक्सेस हुन्छ बाहिरबाट एक्सेस गरौँ भन्दाखेरि वान वान नाइन्टी टू वान सिक्सटी वान र फिफ्टीमा कहिले एक्सेस हुन्छ हुँदैन राउटिङै हुँदैन त बाहिरबाट कसै पनि थाहा पाउने यस्तो हजारौँ कम्पनीमा वान नाइन्टी टू वान सिक्स टू चलेको हुन्छ हुन्छ कि हुँदैन अब हामी के गर्छौँ एउटा फेसिलिटी युज गर्छौँ डाइनामिक डिएनएस डिडिएनएस भन्छौँ डिरस भनेको होइन नि डाइनामिक डिएनएस भनेर भन्छौँ अब यसमा के हुन्छ त यसले के डिटेक्ट गर्छ त डाइनामिक डिएनएसले यहाँ बाहिरको चेन्ज भइरहने आइपी पनि डिटेक्ट गर्छ कि बाहिर त हामीले स्टार्टिङ आइपी किनेको छैन नि पब्लिक आइपी छ तर डाइनामिक छ हो कि होइन अब मलाई यदि कुरा एउटा कुरा थाहा भयो भने यो बाहिर आइपी बाहिरको चेन्ज भइरहने आइपी मलाई थाहा भयो भने त्यही आइपीमा टाइप गर्न लाउँछु नि त सबैलाई सजिलो भयो भएन तर आइपी कसले भनिदिने सो आइपी एड्रेस डट कम गर्दै बस्ने सम्भव हुन्छ हुँदैन हो त्यो कुरा डिटेक्ट गर्ने एउटा डिएनएसको सर्भिस छ त्यसलाई डाइनामिक डिएनएस भन्छ अब यसमा के हुन्छ त नर्मल्ली तिमीहरूलाई म देखाउँछु पहिले राउटरभित्र के हुन्छ भनेर नो no आइपीबाट गरेछ नो नोआइपी no लेखे राम्रो है लेखिहाल नो नोआइपी भनेर डाइ डिवाईडी डाइनामिक डिएनएस भनेर लेख टपिक त्यहाँभित्र नो आइपी भनेर लेख फेरि आइपी होइन भनेको होइन डाइनामिक डिएनएसको सर्भिसको नाम हो यो साइटको नाम हो यसले चाहिँ हाम्रो राउटरको बाहिरको जुन पब्लिक आइपी हुन्छ चेन्ज भइरहन्छ नि डाइनामिक हो त्यसलाई कुन आइपी कति सेकेन्डमा कति मिनटमा चेन्ज भयो सबै कुराहरू रिपोर्ट गर्छ हामीले कसरी गर्छ म त्यो प्रोसेस भन्छु पहिलो नम्बरमा त हामीले यो मेरो राउटर है राउटरको भित्रको सेटिङ हो मेरो राउटरको भित्रको सेटिङ हो कुरा बुझेको बुझेन प्रत्येक राउटरमा यो हुन्छ हामी कहाँ गयौँ डिवाईडिएनएस के गर्यौँ इनेबल अनि कुनै यहाँ सर्भिस यहाँ डाउन डाउनएरो दियो भने धेरैवटा आउँछ कुनको युज गर्ने जुन फ्री छ त्यो युज गर्ने हो युज गर्दाखेरि त्यो नो आइपी डट ओआरजी समथिङ यहाँ नो आइपी डट कम छ नि नो आइपी डट कम भन्ने यता यो मेरो राउटरको सेटिङ भयो राउटर राउटर चाहिँ कहाँ कनेक्ट छ यति मेरो राउटर भयो यहाँ बुझ्यो बुझ्यो नि यति मेरो घरको राउटर भयो ल अफिसको राउटर यो राउटर कहाँ कनेक्ट हुन्छ त आइसपीमा हो आइसपीबाट कहाँ जान्छ इन्टरनेटमा जान्छ इन्टरनेटमा एउटा साइट छ हामीलाई डाइनामिक डिएनएस सर्भिस प्रोभाइड गर्छ त्यो के हो नोआइपी डट कम हो नोआइपी डट कममा हामीले एउटा के बनाउँछौँ एकाउन्ट बनाउँछौँ बुझ्यो युनिक एकाउन्ट बनाउँछौँ ठिक छ त्यो युनिक एकाउन्टमा के गर्छौँ हामीले युजर नेम नेम पासवर्ड हो अनि त्यस पछाडि हाम्रो एउटा डोमेनको नाम बनाउँछौँ ल बुटक्याम्प डट के छ डोमेनको नाम नोआइपी डट कम हो भनेपछि हाम्रो एउटा डोमेनको नाम छ युनिक डोमेनको नाम जुन चाहिँ फ्रीमै दिन्छ हो त्यो के हो त बुट क्याम डट नो आइपी डट कम हो कुरा बुझ्यौ नि हामीले राख्यौँ यहाँ एउटा क्यामेरा छ माथि कर्नरमा हो बुझ्यौ हो hmm. oh, त्यो क्यामेरालाई एक्सेस गर्नको लागि अब सबै मान्छेले के हान्छ त बुटक्याम डट no नो ड्यास आइपी डट कम यस्तै डाइनामिक डिएनएस सर्भिस प्रोभाइडरहरू धेरैवटा छन् संसारमा कुरा बुझ्यौ अब मैले मेरो डोमेनको नाम किन ना पाइनँ भन्दा पैसा तिरेर पाउँछौ भनेर भन्न पनि सकिन्छ थाहा छ नि नयाँ डोमेनको लागि त हामीले पैसा तिर्नु पऱ्यो परेन तर त्यो पैसै नतिरिकन पनि हामीले युज गर्न पाइन्छ कि तर कस्तो खालको डोमेन त डाइनामिक डाइनामिक डिएनएसको हो यिनीहरूको साइट हुन्छ त्यसमा यसरी सब डोमेनहरू दिन्छ कि हामीलाई क्रि हामीले नै क्रिएट गर्न पाइन्छ यसरी बुडक्याम डट नोआइपी डट कम भनेर मैले कहीँ एपहरूमा टाइप गरेँ भने युजर नै पासवर्ड सोध्छ अनि त्यो मिल्यो भने सिधै हाम्रो क्यामरा एक्सेस हुन्छ क्यामरा एक्सेस हुन्छ क्यामरा एक्सेस हुँदाखेरि यो बाहिर आइएसपीले दिएको यो राउटरको बाहिरको पोर्ट भए हाम्रो यो राउटर भयो ल राउटरभित्रको सेटिङ हो यो सबै ल हामी यो राउटर छ राउटरभित्रको के गर्दैछौँ सेटिङ चलाउँदैछौँ है यो सबै कुरा बुझ्यौ ल यो जति डिस्प्ले भएको छ नि यहाँ राउटरभित्रको सेटिङ हो हेर अब ध्यान दिएर हेर है यो बुझ्दै नबुझ्दा पनि हुन्छ बुझ्यो भने पैसा कमाउनु सक्छौ तुरुन्तै त्यति फरक हो ल यो धेरै सबै टेक्निसियनले यसरी क्यामेराहरू जोडेर पच्चिस सय तिन हजारको क्यामरा लगाउँछ पाँच हजार रुपियाँ यो यो गरेको पैसा लिन्छ एउटा क्यामेरा बापत आठ हजार दस हजार रुपियाँ बोकेर हिँड्छ हामी पब्जी त्यो समय चिया खाने फेसबुक चलाउने होइन अहिले सबै क्लाउड सर्भरहरू दिएको छ राम्रो छ कन्सेप्ट बुझौ नि धेरै बवाल छ हेर कसरी काम गर्छ यहाँ एकाउन्ट बनायो तिमीहरूको आफ्नो डोमेन छ नि युजर नेम र पासवर्ड छ युजर नेम बुट क्याम्प एक्सवाई जे दे पासवर्ड एबिसी वान टू थ्री दिन ल अहिलेको सजिलोको लागि नि फेरि हो तिमीलाई इजी बनाएको गुनगुन नगर है हेर यहाँ अब यो एकाउन्ट हामीले कहाँ कन्फिगर गर्छौँ आएर हाम्रो राउटरको कुन फेसिलिटीभित्र गर्छौँ कुन सर्भिसभित्र डाइनामिक डिएनएसमा के हाल्छौँ त्यहाँ सर्भर त्यो सर्भरको पनि त हामीले नोआइपी डट डट कम भन्ने छ नि यो जुन छ नि यहाँ जे छ त्यहाँ हामी ठ्याक्क यो हाल्छौँ यहाँ मैले यहाँ के छ डाइन डी के भनेको छ डिवाइएन अपडेट डट नोआइपी डट कम भनेर दिएको छ हो यहाँ चाहिँ हामीले चा? के लेख्नु पऱ्यो त होइन पक्नु नो आइपी डट कम भन्नाले सर्भरको जे छ त्यहाँ लेख यहाँ लेख्नु पऱ्यो कुरा बुझ्यौ ल डिएनएस टाइप कस्तो खालको यो सर्भरको यहाँनिर यो कस्तो खालको डिएनएस त हामीले यो साइटमा जाँदाखेरि यस्तो खालको डिएनएस यस्तो टाइप हाम्रो डोमेनको मेन सर्भरको युआरएल यो हो भनेर दिएको हुन्छ नि त यहाँ त सबै हामी सर्भरमा गएर यो एकाउन्ट बनाउने हो कि होइन बुझ्छौ नि यति त सर्भरमा गएर एकाउन्ट बनाउने सर्भरको जे छ नि नाम यहाँ त्यो हाल्छौँ र यहाँ हाम्रो के हाल्छौँ त आफ्नो डोमेन हाल्छौँ हाम्रो डोमेन के छ बुड क्याम डट नो आइपी डट कम कुरा बुझ्यो हो अनि युजरनएमा के हाल्छौँ बुटक्याम्प एक्सवाई जेड हाल्छौँ पासवर्डमा एबिसी वान टू थ्री हाल्छौँ हो एबिसी वान टू थ्री कन्फर्म गर्छौँ हो कुरा बुझ्यो स्टेटस e e इनेबल यहाँ मैले चेक हानेपछि इनेबल देखाइहाल्यो नि ओके होइन यति गरेर म के गर्छु सेभ गर्छु कुरा बुझ्यौ यति गरेपछि अब के हुन्छ यहाँसम्म बुझाइ बुझेन <laughs> सर्भरमा एकाउन्ट बनायो त्यही एकाउन्ट मैले अपडेट गरेँ हो अब यो राउटरले के गर्छ अब ध्यान दिएर है यो मेरो बाहिरको आइपी कस्तो आइपी हो भन पहिले मेरो राउटरको पब्लिक स्ट्याटिक कि डाइनामिक डाइनामिक त्यो रेगुलर डाइनामिक आइपी डाइनामिक डाइनामिक पब्लिक आइपी डिटेक्ट गर्ने काम कसको अब कुन सर्भिसको पिएडसको त्यसले एकदम फ्रिक्वेन्टली बाहिरको पब्लिक आइपी चेक गर्छ हो बाहिरको पब्लिक आइपी चेक गरेर कहाँ पठाउँछ नो आइपीमा नो आइपीमा पठाउँछ के भनेर बुट क्याम्प डट नो आइपी डट कमको आइपी एड्रेस के हो त अहिले के छ सपोज हो ल अहिले के भन्छ यसले यति छ भनेर भन्छ हो कुरा बुझ्यो बुझेन अब मैले आइपी चेन्ज भइरहन्छ त्यो आइपी रटेर टाइप गरिद नि त्यो चेन्ज भइरहेको आइपी जुनसुकै आइपी चेन्ज होस् आइपी दुई दुई सेकेन्डमा चेन्ज होस् जस मिनटमा चेन्ज होस् हामीलाई केही मतलब छ त्यो सबै चेन्ज भएको कुरा कसले डिटेक्ट गर्छ ल कुन एकाउन्टमा रजिस्टर गर्छ सर्भरमा गएर हो <coughs> हो भनेपछि यो डोमेनको आइपी के हो यो बा? चेंज यो चेंज आईपी, त यो यो भयो चेन्ज भयो भने तुरुन्तै यो पनि यहाँ जे चेन्ज भयो आइपी त्यो कसले अपडेट गर्छ सर्भरमा डिडिएन ठ्याक्क नयाँ आइपी यहाँ अपडेट हुन्छ तुरुन्तै रियल टाइम हुन्छ कि हुँदैन अब हामीले आइपी रट्ने कि दि� यति मात्रै जहिले याद गर्ने बुटक्याम्प डट नो ड्यास आइपी डट कम हो कि होइन यति मात्रै याद गर्यो भने त्यो भेरिएबल चेन्ज भइरहने आइपी चाहिँ कसले रजिस्टर गर्छ डिटिएनएसले अपडेट गरिरहन्छ त्यो तपाईँ चिन्ता नगर्नु आफै गरिदिन्छु उसले कुरा बुझ्नुभयो नि तपाईँको टेन्सनै होइन भनेपछि अब मोबाइल हामीले काहीँबाट केही एक्सेस गर्नु पर्यो भने होइन कहीँबाट केही कुराहरू एक्सेस गर्नु पर्यो भने के गर्ने त कुन हाल्ने बुडक्याम्प डट नोट एसआइपी डट कम हो कि होइन कुरा बुझ्यौ यसरी राउटरमा पनि गर्न सकिन्छ डाइनामिक डिएनएसको कन्सेप्ट हो अब हेर यो आइपीमा यो आइपी के हो पब्लिक आइपी हो पब्लिक आइपी हो र अब भित्र के छ त वेबसाइट छ वेबसाइट छ वेब कि छैन वेबसाइट को आईपी वान डट इलेभेन छ हो यसको पोर्ट के छ को एचडिपी भनेपछि पोर्ट नम्बर एट्टी छ पोर्ट नम्बर हो को पोर्ट नम्बर एट्टी हुन्छ अब यो वान नाइन्टी टू वान सिक्सटी एट वान डट इलेभेनमा हामीले हिट गऱ्यौँ र पोर्ट नम्बर एट्टीमा रिक्वेस्ट गर्यौँ भने वेबसाइट खुल्छ नि लेनबाट त खुल्छ तर वानबाट कसरी खोल्ने अब यहाँ नेट छ नि डाइनाम डिएनएस त गऱ्यौँ हामीले यो यसमा हिट गर्दाखेरि यो बाहिरको आइपीमा आइपुग्छ नि डाटा हो कुरा बुझ्दैछौ नि बुट क्याम्प डट नो आइपी डट कममा हामीले कसैले रिक्वेस्ट गर्यौँ भने सुरुमा कहाँ जान्छ त यो रिक्वेस्ट नो आइपी डट कमको साइटमा जान्छ जान्छ कि जाँदैन किनभने यो डोमेन मिल्यो मिलेन यो डोमेनमा जान्छ जस्तै तिमीहरूले ड्राइभ डट गुगल डट कम हान्दाखेरि पहिले गुगल डट कममा जान्छ कि जाँदैन रिक्वेस्ट त गुगल डट कममा गएर ल मेरो सब डोमेन हो है ड्राइभ डट गुगल डट कम भनेर तपाईँलाई खुल्छ खुल्दैन खुल्छ पहिले त मेन डोमेनमा रिक्वेस्ट जान्छ कि जाँदैन तिम्रो कहीँ कोठामा जानु पऱ्यो भने त बिल्डिङमा पुग्छौ कि सिधै कोठामा उडेर पुग्छ <laughs> बुझ्यो कि बुझ्दैन oh, हो त्यसरी हामी त्यहाँ पुगेको पुगेन मेन डोमेन चेक गर्छ त्यहाँदेखि सब डोमेनमा हेरेर त्यहाँ पुग्छ यहाँ नो आइपी यो हाम्रो बुटक्याम डट नोआइपी भनेको के आइपी हो यो आइपी हो अब यो नोआइपी no डट कम साइटले हामीले कहीँबाट रिक्वेस्ट गरेको ट्राफिक कहाँ पठाइन्छ सर आइएसपी हुँदै यहाँ यहाँ आइपुगाउँछ हो यहाँ आउँछ कि आउँदैन आउँछ अब हामीले कसरी रिक्वेस्ट गरेको छ त बुटक्याम डट नोआइपी डट कमलाई सिधै पिङ गरेको छ कि या हामीले टाढा बसेर यताबाट अर्को अर्को नेटवर्कबाट यहाँबाट के टाइप गरेको हुन्छ हामीले ल मैले माथि लेखेँ एचटिपी अनि के छ बुट क्याम्प नो आइपी डट कम भनेर टाइप गर्छु हो यति टाइप गर्दा कहाँ जान्छ यो रिक्वेस्ट पहिलो नम्बरमा अनि यहाँ हेर्छ डोमेनमा यो डिएनएस सर्भर हो के यो डिएनएस सर्भर हो वेबसाइट रजिस्टर गर्दा चाहिँ यो पब्लिक आइपी युनिक पब्लिक आइपीमा स्टार्टिङ पब्लिक आइपीमा यो वेबसाइट छ है युनिक वेबसाइटको डोमेन छ होइन डोमेन नेम छ भनेर रजिस्टर हुन्छ हामीले पैसा तिरेर डोमेन रजिस्टर गर्दा तर यहाँ चाहिँ के हुन्छ त हामीले यसरी काम चलाउँछौँ कि यो चाहिँ फ्रीमा यस्तो साइटहरूले फ्रीमा दिन्छ यहाँ एकाउन्ट बनाउने त्यो एकाउन्ट राउटरमा कन्फिगर गरेपछि राउटरको बाहिरको आइपी यसले डिटेक्ट गर्छ देखाइदिन्छ तर राउटरको बाहिरको आइपीसम्म ट्राफिक कसरी आउँछ म त्यो भन्दैछु यसमा हिट गऱ्यो भने पहिले के कहाँ आउँछ यहाँ यसले चेक गर्छ छ युजर नेम सबै कुरा छ ठिक छ एकाउन्ट एक्टिभ छ भनेपछि यो डोमेन भनेको के हो त यो आइपी हो भनेपछि ट्राफिक कहाँ आयो सिधै अब गुगल डट कम भन्दाखेरि आइपीमा ट्रान्सलेट गर्छ गर्दैन गुगलको फिक्स आइपी छ तर हाम्रो वेबसाइटको गुगलको जस्तो जहिले फिक्स छ त छैन हाम्रो त भेरिएबल आइपी छ त्यसलाई डिटेक्ट गर्नको लागि हामीले कुन सर्भिस युज गर्यौँ डाइनामिक डिएनएस हो चेन्ज भइरहने डोमेन डोमेनको नेम त एउटा छ तर आइपी चेन्ज भइरहन्छ नि त्यसलाई डिटेक्ट ला गर्नको लागि हामीले युज गर्ने जुन फिचर छ डिएनएसको फिचर त्यसलाई डाइनामिक डिएनएस भन्छौँ कुरा बुझ्यो ल अब यहाँदेखि रिक्वेस्ट यसरी टाइप गर्दाखेरि यहाँ चेक भयो चेक भयो योआइपी भनेपछि ल अब हाम्रो ट्राफिक कहाँ जानु पर्यो योआइपीमा यसो आएर यहाँ आयो यो पोर्टमा आयो ट्राफिक यो पोर्टमा ट्राफिक आइसके पछाडि अब राउटरकै वेबसाइट छ भने त्यही खुल्छ लगइनवाला हो कि होइन खुल्छ खुल्दैन अब हामीले के गर्नु पऱ्यो त एउटा नेट नेट भन्ने अप्सन छ यहाँ राउटरमा नेटमा गएर के गर्नु पऱ्यो बाहिरको यतापट्टि प्राइभेट जसले मेटा स्पिड चलाउँछ नि एक दुई वर्ष मेटा स्पिड चलाउँछ एक्सप्लोट फ्रेमवर्कहरू अनि उसले काम गर्छ एक्सप्लोटहरू गर्दै जान्छ अनि अन्तिममा गएर यहाँ अड्किन्छ क्या बुझौ नि अनि युट्युबको भिडियोहरू हेर्छ अनि त्यो अवस्था तिमीहरूको हो भने चाहिँ छिट्टै बुझ्छौ भनेर भन्ने हो मैले र नि र जसले चाहिँ वेबसाइट आफैले ल्यान्डमा होस्ट गर्छौ ल्यान्डबाट चाहिँ एक्सेस हुन्छ तर बाहिरबाट कसरी एक्सेस गराउने भनेर तिमीहरूले कन्फ्युज भइरहेको छ भने तिमीहरूले पनि बुझ्ने टाइम हो र अर्को कुरा चाहिँ हाम्रो यसरी सिसिटिभीहरू यस्तो सेक्युरिटी सर्भिलेन्सहरूलाई बाहिरबाट एक्सेस कसरी गर्ने फ्री अफ कस्टमा भनेर त्यो सल्युसन खोज्दैछ भने त्यो पनि ठ्याक्कै यही पोइन्ट हो बुझौ मतलब भित्र कुनै पनि हाम्रो ल्यान्डमा भएको डिभाइसमा कुनै पनि सर्भिस चलेको छ भने कसरी एक्सेस गर्ने बाहिरबाट फ्री अफ कस्ट विदाउट होस्टिङ होइन विदाउट स्ट्याटिक पब्लिक आइपी एड्रेस हो त्यो कन्सेप्ट नै यही हो यहाँ आयो ट्राफिक बुझ्यो यो फ्लो यसरी हिट गर्यो यहाँदेखि एकाउन्ट चेक भयो यो डोमेन हाम्रो नोआइपी ओआरजीको नोआइपी डट कमको हाम्रो चाहिँ राउटरको आइपी यो रहेछ भनेर अपडेट गरिरहेको हुन्छ नि त राउटरले होइन फ्रिक्वेन्टली अपडेट गरिरहेको हुन्छ यहाँ थाहा भयो सिधै रिक्वस्ट यहाँ आइसक्यो अब यहाँ आएर यहाँ हामीले नेट गर्छौँ नेटमा के गर्छौँ प्राइभेट आइपी के छ तल हाम्रो कम्प्युटरको पोर्ट नम्बर कति छ मेरो वेबसाइटको एटी छ फोर फोर थ्री पनि हुनसक्छ युनिक पोर्ट पनि हुनसक्छ है जुन पनि तपाईँले जे राख्नुभयो त्यही बाई डिफल के हुन्छ यति हुन्छ यो वेबसाइट एक्सेस गर्नको लागि बाहिर कुन एपीमा हिट गर्नुपर्छ यति गर्दा बुझिन्छ यो पब्लिक एपीमा हिट गर्नुपर्छ बुझ्यौ यो पब्लिक एपी र केमा यसको पोर्ट हुन्छ कि हुँदैन अब यसमा पोर्ट नम्बर एट्टीमा यो आइपीमा हिट गर्दा भाइ यसकै वेबसाइट यसकै लगइन पोर्टल खोल्ने हो कि राउटरकै बुझ्दैछौ तिमीहरूको घरको राउटरमा वान एटी टु वान सिक्सटी वान डट वान हान्दा एचिडिपी वान आइन्टी वान सिक्सटी वान डट वान भनेर आउँछ कि आउँदैन एडमिन एडमिन हान्छौ नि त्यहाँ कुन प्रोटोकल युज भएको हुन्छ एचडिपी एचडिपीको पोर्ट कति हुन्छ अस्सी हुन्छ एट्टी हुन्छ हो टिसिपीको एट्टी हुन्छ हो अब यहाँ एट्टी पोर्ट युज गरिरहेको छ भने त हेर भित्रको सर्भर खुल्छ त खुल्दैन नि भित्रको आइपिटिभी खुल्छ त खुल्दैन अब यहाँ तपाईँले युनिक पोर्ट कुनै न कुनै राख्नु पऱ्यो नि अथवा पोर्ट नम्बर एट्टीलाई पोर्ट नम्बर एट्टीलाई चेन्ज गरेर अर्कै पोर्ट बनाइदिनु पऱ्यो यो राउटरलाई एक्सेस गर्नु पर्यो भने तर हाम्रो एक्सेस गर्ने काम हाम्रो एक्सेस गर्ने टार्गेट चाहिँ को छ त यहाँ यो है यति गर्दा क्यामेराको योजना पासवर्ड खुल्छ क्या तर यो त ल्यान्डबाट मात्रै खुल्छ नि त वानबाट खुल्ने बनाउनुको लागि त हामीले बाहिरबाट बाहिरबाट केमा हिट गर्नु पर्यो त यसमा गर्नु पर्यो अनि यसमा हिट गरेपछि वेबसाइटमा हिट गरेपछि केमा आउँछ यो आइपीमा ट्राफिक बन बन जा म त होइन है वेबसाइट यसमा जाएँ भनेर भन्छ हाम्रो माथिको यो यो सर्भिसले हो कि होइन ट्राफिक आउँछ यहाँ फर भर यहाँसम्म आउँछ अब यसमा पनि त कुनै पोर्टमा त आउँछ नि त हो यहाँ युजरले के हानिरहेछ एसडिपी भनेपछि यहाँ केमा आउँछ अस्सीमै आउँछ अब यहाँ अस्सीको यहाँ वेबसाइट चलिरहेछ भने त गाह्रो भयो नि यो असीको वेबसाइट अस्सीमा यहाँ त आफ्नो आफ्नो वेब पेज चलिरहेको हुन्छ कि हुँदैन राउटरको कि घरको राउटर कहिले एक्सेस गराएको छैन लाइफमा छ नि हो त्यो एट्टी पोर्टमा हाल्यो भने यही एक्सेस हुन्छ भित्रको एक्सेस हुँदैन भनेको होइन अहिले त दिँदैन तर थाहा छ नि त ल अब यसमा एट्टी पोर्ट यहाँ एट्टी पोर्ट राखेर एट्टी पोर्ट राखिदियो भने यही एक्सेस हुन्छ क्या फेरि यही डिभाइस एक्सेस हुन्छ राउटर नै तर राउटरको एट्टी पोर्टलाई चेन्ज गरेर अर्कै बनाउन पनि सकिन्छ नि सकिँदैन र पोर्ट कस्टमाइज गर्न सकिन्छ त्यसरी पोर्ट कस्टमाइज गरेर हामीले एट्टी पोर्टमा फोर्टिन डट वान डट टू डट थ्री अनि पोर्ट नम्बर एट्टीमा रिक्वेस्ट गर्यो भने भित्र यो पब्लिक आइपीमा रिक्वेस्ट गर्यो भने भित्रको कुन आइपी खुल्छ त कुन सर्भिस खुल्छ वान नाइटी टू वान सिक्सटी वान डट इलेभेन पोर्ट नम्बर एट्टीमा जे सर्भिस छ त्यही खुल्छ यहाँ के के छ त्यो सर्भिस हाम्रो वेबसाइट छ अथवा सिसिटिभी छ हो कि होइन अब यसरी मैले आइपीमा हिट गर्न त गाह्रो हुन्छ नि प्रत्येकचोटि यो आइपीमा हिट गर्नलाई गाह्रो हुन्छ कि हुँदैन हुन्छ आइपीमा हिट गर्दाखेरि मलाई त्यसमा ब्राउज गर्दाखेरि कन्फ्युज हुन्छ भनेर मैले कुन सर्भिस युज गर्दैछु डाइनामिक डिएनएस भनेपछि यसमा हिट गऱ्यो भने सिधा फाइनल्ली केमा आउँछ रिक्वेस्ट यसमा आउँछ यसमा आएपछि यसमा पठाइदिन्छ यो पब्लिक टु प्राइभेट ट्रान्सलेट हुन्छ यहाँ जे सर्भिस छ त्यो सिधै पेज खोल्छ कि खुल्दैन खुल्छ कुरा बुझेको बुझेन यसरी चाहिँ एक्सेस हुन्छ अनि यहाँ रिक्वेस्ट आइसके पछाडि यसले यो आइपीमा रिक्वेस्ट आएपछि भित्र यसमा ट्रान्सलेट गरिदिन्छ यसमा ट्रान्सलेट गरेपछि कहाँ आउँछ ट्राफिक यता तल ल्यान्डमा आउँछ यो पिसीमा हो यो सिस्टममा अनि यसलाई यो ट्राफिक गर के गर्छ फेरि रिप्लाई भएर केमा ट्रान्सलेट हुन्छ यो पब्लिक आइपीमा ट्रान्सलेट हुन्छ हो यसमा ट्रान्सफर भएर नि बाहिर जान्छ यसरी एक्स एक्सेस भइरहेको हुन्छ अब यही कुरा गर्नको लागि हामीले डोमेनहरू रजिस्टर गर्नुपर्छ तर अब पऱ्यो पारे त पऱ्यो नि यसरी डाइनामिक डिएनएसले यस्तो काम गर्छ सिसी सिसिटिभीहरू जसले कन्पेयर गर्छ उसले चाहिँ यस्तो खालको सेटिङहरू गरिरहेको हुन्छ कुरा बुझ्यो अथवा यहाँ पोर्ट नम्बर एट्टी नै नभइकन अरू नै युज गर्न पनि सक्छौ प्राय मान्छेले सजिलोको लागि फोर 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 थाउजन्ड यस्तो हुन्छ ल एट एट एटेड पोट युज गर्ने एटएटेटेड पोर्ट युज गरेपछि त यहाँ हामीले पनि यहाँ के हाल्नु पर्यो त यसमा पनि एटएटेटेड पोट हाल्नुपर्छ अनि मात्रै काम गर्छ यस्तो कुरा हुन्छ अथवा यस्तो म केही पोर्ट युज गर्दिनँ भन्दा मेरो एट्टी पोर्टमा रिक्वेस्ट छ यतिमै हिट गऱ्यो भने यो वेबसाइट तपाईँले टाइप गर्नुभयो भने यहाँ आएर वेबसाइटको आइपी थाहा पाउँछ आइपी थाहा भएपछि ल म त वेबसाइट होइन मैले ट्रान्सलेट गरिसकेँ वे यो चाहिँ यो तपाईँको डाइनामिक डिएनएसको जुन डोमेन छ नि यो डोमेन कस्तो यो आइपी भनेपछि हाम्रो ट्राफिक सिधै कहाँ आउँछ बाहिर रा राउटरमा आउँछ कुरा बुझेको बुझेन यसरी आउँछ यसमा रिक्वेस्ट आउँदाखेरि हाम्रो के छ यहाँ एउटा फि फेसिलिटी के कन्फिग गरेछ नेट गरेछ कस्तो नेट स्टार्टिङ भनेको यो पब्लिक आइपीमा रिक्वेस्ट गर्दाखेरि यतापट्टि आइदिन्छ यस्तो हुन्छ यो आइपीमा चाहिँ के हुन्छ त ल्यान्डमा हाम्रो सर्भिस चलिरहेको हुन्छ पुरा बुझ्यौ सर्भिस चलिरहेको हुन्छ र कति अहिले चाहिँ यो भित्रको डिभाइसहरूमा यो आइ यो जुन सिसिटिभीहरू हुन्छ नि सिसिटिभीमै डाइनामिक डिएनएस पनि हुन्छ क्या बुझ्यौ नि सिसिटिभीमा पनि यस्तो सेटिङ हुन्छ सिधै माथि सर्भरमा युजर एन्ड पासवर्ड बनाउने होइन त्यो एकाउन्ट क्रिएट गर्ने डाइनामिक डिएनएसको सर्भिसमा साइटमा गएर युजरने पासवर्ड आफ्नो एउटा युनिक डोमेन बनाउने समथिङ आफ्नो नाम डट त्यो डोमेनको नाम उनीहरूको हुन्छ नि डाइनामिक डिएनएसको त्यो डोमेनको नेम बनाउने त्यहाँ अप्लाई हो कि गर्ने एकाउन्ट क्रिएट भयो त्यही एकाउन्ट ल्याएर हाम्रो यतापट्टि केमा कन्फिगर गर्ने यो डिभाइसमा सिसटिभीहरू आइपी क्यामेराहरू जे जे छ त्यसमा कन्फिगर गर्ने त्यसले नै आफै डिटेक्ट गर्छ बाहिरको पब्लिक आइपी त्यसरी पनि काम गराउन सकिन्छ र यो यतापट्टि क्यामेराहरूमा मात्रै कन्फिगर गर्ने होइन तपाईँको आफ्नो कम्प्युटरमा पनि एउटा टुल हाल्न सक्नुहुन्छ टुल हालेर त्यो जुन एकाउन्ट हुन्छ नि माथिको त्यो एकाउन्ट तपाईँको यो विन्डोमै टुल हालेर डाइनामिक डिएनएसको टुल हालेर कन्फिगर गर्नुभयो भने तपाईँको रियल टाइम आइपी के छ नि त्यो आइपी अपडेट गरिदिन्छ क्या बाहिरको पब्लिक आइपी यसको पब्लिक आइपी के छ त्यो माथि अपडेट गरिदिन्छ यहाँ र सिधै यो डोमेनको नेम टाइप गऱ्यो भने तपाईँको कम्प्युटरको वेबसाइट खुल्छ क्या ट्रान्सलेट गरेर बुझ्यो नि हो त्यस्तो फेसिलिटी दिएको हुन्छ भिएमओर त्यो नेट चाहिँ भिएमओरले आफै गर्ने हो त्यसमा नयाँ आइपीहरू दिन्छ है उसलाई उसको जुन आइपीहरू फ्री हुन्छ जुन नेटवर्कहरू पनि युज गर्न सक्छ कि उसको खुसीले यो नेटमा चाहिँ कस्तो हुन्छ भने भित्रको प्राइभेट आइपी हुन्छ बाहिरको आइएसपीको आइपीमा हामीले न्याट गर्ने हो कि यो ट्राफिक बाहिर जाँदाखेरि यो आइपीमा कन्भर्ट भएर जान्छ नर्मल्ली त्यहाँ चाहिँ भर्चुअल आफै क्रिएट गरेर काम गरिरहेको हुन्छ भिएमआईको नेटमा नेट गर्दा चाहिँ भित्रको आइपी हाइट भयो भएन भित्रको आइपी बाहिर जाँदा ट्रान्सलेट भएर गएपछि हाइट भएको होइन भयो बाहिरबाट ओ... यसमा सिधै एट्याक गरौँ भन्दा पाउँछ यसको आइपी कति हो भनेर कसरी थाहा पाउँछ थाहा पाउँदैन नि नर्मल्ली जब हामीले यहाँ भित्रबाट कनेक्ट गरेर बाहिर पठाउँछौँ अनि मात्रै थाहा पाउँछ जस्तै मैले तपाईँको सिस्टममा सिधै कनेक्ट गर्न सक्दिनँ कि सो आइपी एड्रेस भनेर हान्नुहुन्छ त्यो आइपी आउँछ नि त्यो आइपी मलाई दिनुभयो भने मैले त्यो आइपीमा टाइप गर्दाखेरि तपाईँको भित्र सिस्टममा पुग्दै पुग्दैन ट्राफिक त्यो आइपी त धेरै कम्प्युटरले चलाइरहेको हुन्छ नि भित्र हो कि होइन कुन पोर्ट युज गरेको छ भनेर हामीलाई थाहा हुन्छ हुँदैन तर बाहि भित्रबाट बाहिर जब कम्युनिकेसनहरू इनिसिएट हुन्छ अनि टाढाको सिस्टमलाई थाहा हुन्छ किनभने यही आइपी यो बाहिरको आइपी र कुनै सर्टेन पोर्टहरू लिएर जाँदैछ ट्रान्सलेट भएर होइन युनिक पोर्टहरू ट्रान्सलेट भएर गएको छ भनेर बुझ्न सक्नुहुन्छ टाढाको सिस्टमबाट तर बाहिरबाट भित्र थाहा हुन्छ कहिले हो यही सेक्युरिटीको लागि त न्याट गरिन्छ त बाहिरबाट भित्रको लागि थाहा होस् भन्नको लागि पब्लिक आइपी लिनुपर्छ कुरा बुझ्यौ नि पैसा तिर्नु पऱ्यो नि अनि मात्रै युनिक आइपी हुन्छ ने न्याटको कन्सेप्टले दिमाग कस्तो मजाले घुमाउँदो रहेछ बुझ्यौ नि मजाले दिमाग घुम्छ यही कुरा दसचोटि सुन्यो भने फेरि यही कुरा आउँछ हो न्याटको बारेमा तिमीहरूलाई डेढ घन्टाको भिडियो छ त्यो हेर कि चाहिँ पाँच मिनट हेर्ने छोडिदिने पछि इन्टरभ्यूमा त त्यही न्याट त सोध्छ सोध्छ न्याट त एकदम आउट क्वेसन हो इन्टरभ्यूमा त जाम पनि सोध्छ अब यसरी यो वेबसाइटको ठाउँमा हामी त भिपिएन पढ्दैछौँ त थाहा छ नि त्यो कुरा बिर्सेको छैन नि हो यसको ठाउँमा हाम्रो के को हुन्छ भिपिएन होस्को प्राइभेट आइपी हुन्छ यहाँ बाहिरको आइपी चेन्ज भइरहने आइपी पनि हामीले डिटेक्ट गरेर अब आइपी एड्रेस होइन डाइरेक्टली हामी के युज गर्छौँ त यो आइपी युज गर्छौँ कहाँ यो यहाँ भिपिएनको टुलमा हो टुलले अब यो समथिङ गुड क्याम नो आइपी ओआरजी एकपट्टिको एउटा डाइनामिक डिएनएसको बनाउनु पर्यो डोमिनियम अर्कोपट्टिको के बनाउनु पर्यो यतापट्टि आइएसपीबाट आइएसपीमा जान्छ यहाँ ल अर्कोपट्टि पनि हाम्रो के बनाउनु पर्यो त भिपिएन होस्टमा यतापट्टि दुईतिरको डाइनामिक डिएनएस बनाउनु पर्छ पर्दैन दुईपट्टिको डाइनामिक डिएनएस बनाउनु पर्यो अनि एकपट्टिमा भिपिएनको टुलमा अर्कोपट्टिको डाइनामिक डिएनएसको आइपी हाल्नु पर्यो पब्लिक आइपी जेसुकै होस् उसले आफै डाइनामिक डिएनएसले म्यानेज गर्छ कुरा बुझेको बुझेन कुन कुन चेन्ज भएको छ भनेर रिक्वेस्टमाथि डाइनामिक डिएनएसमा जान्छ कुन नयाँ आइपी छ पब्लिक आइपी ठ्याक्क चेन्ज भएको त्यो डिटेक्ट गरेर ठ्याक्कै पुऱ्याइदिन्छ त्यसरी कम्युनिकेसन हुन्छ पैसा नतिरिकनै काम भयो हो नबुझ्दा पनि हुन्छ काम हुन्छ तर ट्रबल सुट गर्न पाइएन पैसा अरूलाई नै दिएर काम हुन्छ नबुझ्दा चाहिँ त्यति फरक हो अहिलेको राउटरमा यो डाइनामिक डिएनएस एक्सेस चाहिँ गर्न दिँदैन किनभने हामीले प्राय वर्डलिङको भाइनेटको सुबिसुको क्लासिक टेकको होइन अरू धेरै आइएसपी छ सबै आइएसपीको राउटर हामीले यो गेटवे टाइप गर्दाखेरि वान नाइन्टी टू वान सिक्सटी वान डट वान अथवा वान नाइन्टी वान सिक्सटी वान डट टू फिफ्टी फोर त्यो आइपी टाइप गर्दाखेरि ब्राउजर खोलेर टाइप गर्दा राउटर खोल्नुपर्ने हो नि त योजना पासवर्डहरू त्यो खुल्दैन कस्टमरले धेरै कन्फिगर गरेर बिगारेर होइन बोलाउँछ नि त कस्टमरमा गयो कन्फिगर गऱ्यो बाइकमा यता अफिस नआउँदाखेरि नि फेरि फोन आउँछ यहाँ त मेरो आफै गयो भन्छ चाहिँ भन्छ कि भन्दैन कस्टमर हो त्यस्तो भन्छ र धेरै दुःख दियो एउटा कस्टमरले दिनमा तिनचोटि बोलाउन पनि थाल्यो भनेपछि अब पाँचजना छजना मान्छेले काठमाडौँ थाम् हुन्छ होइन अनि के गर्ने त्यो कस्टमर गइरहने पुग्दै आउँदै पुग्दै आउँदै होइन Oh, हो त्यो चाहिँ धेरै गाह्रो भयो भनेर उनीहरूले अहिले त्यो बन्द गरिदिएको छ उनीहरूको आइएसपीको नेटवर्कबाट मात्रै एक्सेस हुन्छ भनेपछि डाइनामिक डिएनएस चलाउनु पाइयो त पाइनँ तर राउटरमा त कन्फिगर गर्न पाइयो नि त्यसरी चाहिँ गर्न सकिन्छ त्यही भएर राउटरमा कन्फिगर गर्न सक्छु तर मैले यहाँ राउटर नयाँ ल्याएर कन्फिगर गरेर देखाउन सक्छु ठुलो कुरा भएन एकछिनको कुरा हो होइन तर खास कन्फिगर कहाँ गर्नुपर्छ त्यो आइएसपीबाट आएको राउटरमा गर्नुपर्छ कि पर्दैन पर्छ कुरा बुझ्यौ त्यो अनि यसरी गर्दाखेरि चाहिँ अब कसैले यो नाम थाहा पायो भने र क्यामेरा हो भन्ने थाहा पायो भने एक्स स्क्यान गर्दाखेरि तिमीले गुगल सर्चमा लाइभ क्यामेराहरू भेट्छौ नि गुगल डट्सहरू युज गर्दा हो त्यति बेला चाहिँ यस्तो कुराहरू भेट्छौ कि तिमीहरूले यहाँ अनि उनीहरूले बाइडिफल योजना पासवर्ड हाल्छ खुल्छ योजना पासवर्ड स्ट्रङ राख्नु पऱ्यो क्यामेरा भर्नेबल हुनसक्छ त्यसलाई एक्सप्लोर गर्न सक्छ सिधै अब त्यो क्यामेरालाई डस एट्याक नै हान्दियो भने सिधै यो वेबमा हान्यो भने त सिधै यहाँ आउँछ नि त ट्रान्सलेट भएर आउँछ कि आउँदैन हो त्यसरी क्यामेराहरू पनि धेरै ह्याङ भइरहेको हुन्छ कोही कोही बेला एट्याक गरे गरै गरे गरे क्रास गराउन सक्छन् त्यही भएर त्यस्तो कुराहरू चाहिँ हामीले था। ठ्याक्क एप इन्स्टल गर्ने अनि टाइप गर्ने हाम्रो क्यामेराको युआरएल डिवाई होइन त्यो डाइनामिक डिएनएसको युआरएल टाइप गर्ने युज पासवर्ड हाल्ने सिधा ट्याबमा खुल्छ नि खुल्छ खुल्दैन क्यामेराहरू खुल्छ अनि इम्प्लोइहरू काम गर्दैछ कि छैन भनेर होइन टाढैबाट हेर्न सकिन्छ के काम हुँदैछ भनेर तर फोनबाट गर्ने अहिले के गर्दै हुनुहुन्छ भन्दा अहिले त यही हो नि त यसो गऱ्यो नि यसो गयो यसो दुई घन्टा होइन टाउको बाङ्गाको बाँगै हो कि हो त्यो टाढैबाटै चेक गर्न सकिन्छ मोनिटरिङको काम भयो भएन र त्यति मात्रै नभइकन फ्याक्ट्रीहरूमा रियल टाइम मोनिटरिङ हुन्छ होइन अनि सेक्युरिटी गार्डले सबै गेटमा भ्याउँदैन क्या कुद्नलाई उसले पनि एउटा मनिटर राखेर बिस पच्चिसवटा डिस्प्ले राखेर होइन अनि मनिटर गर्न सक्छ रिमोट गेटहरू छ यस्तो स्मार्ट गेटहरू छ भने ठ्याक्क यो गेटमा यसरी छिद्दाखेरि सिधा गेट फुल्छ टाढाको गेट होइन हेर्छ नि त क्यामराबाट त्यस्तरी बिटे गर उसले एउटै सेक्युरिटी गार्डले पनि धेरैवटा काम गर्न सक्यो नि त म्यानेजरले मात्रै हेर्नुपर्छ भन्ने छैन कि बुझ्यौ नि त्यो कन्सेप्ट छ माथि यस्तो हुन्छ नो आइपी वा नो no आइपी डट कम साइटमा एसएसएलमा पनि गर्ने कि मेलहरू पनि चलाउने कि त्यसरी लोकल्ली मेल सर्भर बनाएर वर्ल्ड वाइड एक्सेस गर्ने कि कुरा अलिकति बुझ्नु पऱ्यो धेरै वाइड रेन्जमा जान सकिन्छ बुझ्दैछौ नि मेल सर्भर पनि लोकल्ली होस्ट गरेर जहाँबाट पनि एक्सेस गर्ने हो कि भनेपछि यसले के के दिँदो रहेछ त डाइनामिक डिएनएसले यस्तो धेरै सर्भिस छ है फेरि मैले यो नो नोआइपी भन्दा यसकै एड गरेको होइन नि बुझौ नि यस्तो धेरै सर्भिस म देखाउँछु अहिले लेखाउँछु पनि तिमीहरूलाई यहाँ छ कुन पोर्टमा पठाउने त अहिलेको पोर्टको कन्फ्युजन थियो नि यो पोर्टमा पठाऊ यो माई होस्ट डट समथिङ समथिङ डट ओआरजी टाइप गरेँ भने सिधै कुन पोर्टमा जाओस् त यो फोर्टमा कुन एड्रेसमा त रियल टाइममा अपडेट भइरहेको एड्रेसमा हो कि होइन हो यहाँ हुन्छ एकदम युजर फ्रेन्डली हो धेरै युजर फ्रेन्डली हुन्छ मात्रै राउटरमा यहाँ जे एकाउन्ट छ त्यो राउटरमा कन्फिगर गर्नु पऱ्यो बस त्यति हो डोमेनको नेम थाहा हुनु पऱ्यो अनि काम गर्छ एकाउन्टहरू छ यहाँ रिन्यू गर्ने छ एक्टिभेट गर्नेछ भने चाहिँ पैसा तिर्ने खालको छ कि क्या हो ल लिङ्कसिस्टमा पनि छ तिमीहरूले सबभन्दा अगाडि यता पनि हेर्छौ होला हो यो डिभाइसमै पनि यस्तो छ पढे पढे न हो यसको म्यानुअल पनि डाउनलोड गर्न सक्छौ नि र वायरलेस जी इन्टरनेट होम मोनिटरिङ क्यामेरा भनेर त लेख्न सकिन्छ नि हो अनि लास्टमा के लेख्न सकिन्छ मेन्युअल तपाईँ सुरुमा के गर्ने फाइल टाइप पिडिएफ गर्ने अनि यति टाइप गर्ने स्पेस दिएर म्यानुअल भन्ने गुगलमा दस बाह्र पेज पिडिएफ मात्रै निक्लिन्छ यसको म्यानुअल कसरी कन्फिगर गर्ने भनेर कुनै पनि कुरा कन्फिगर गर्न आएन नयाँ डिभाइस छ भने मैले त कहिले सुनेको छैन नभन्ने त्यो बेजती काम नगर्ने आइटीको मान्छेले यदि आइटी इन्जिनियर म टेक्निसियन भनेर कहिले लाइफमा एउटा वर्ड पनि कसैको अगाडि बोलिएको छ भने नाइ ना सक्दिनँ र हुँदैन कहिले पनि कसैले भन्दैन एउटा कुरा भन्न सक्छ मलाई यति टाइम चाहिन्छ भनेर टाइम माग्न सक्छ त्यो भने तिमीहरूले आउँदैन मैले सुनेको छैन भन्यो नि जिन्दगीमा त्यसले कुनै काम तिमीहरूलाई लाउँदैन ला र तिमीहरूको कम्पनीलाई कहिले भन्दैन तिमीहरूको कम्पनीले गर्दैन भने पनि अँ छ हाम्रो लिङ्क छ यो कम्पनीले हेर्छ हाम्रो स्पेसल कुराहरू उहाँहरूले हेर्नुहुन्छ स्पेसलाइज हो भनेर मलाई आउँदैन हामीले गर्दैनौँ नभनेको नि त्यहाँ जिम्मा लाउनु पर्यो र ऊ कम् अर्को कम्पनीले पनि त्यस्तै सर्भिसहरू तपाईँको लागि दिन्छ प्रोजेक्टहरू सेन्टरहरू दिन्छ कि दिँदैन एउटा कुरा होइन यो एउटा फ्याक्ट्रीमा कति रुम छ टुन्डुखेलभन्दा ठुल्ठुलो फ्याक्ट्री हुन्छ कि हुँदैन कति रुम छ भनेपछि त्यो प्रत्येक रुममा क्यामेराको सेटिङ गर्दा कति पैसा छ एउटा सेटिङ गर्दा दस हजार भयो भने पाँच सय क्यामेरा छ भने कति हुन्छ क्यालकुलेट गर एउटा क्यामेरालाई पच्चिस सय तिन हजार पर्ला अब हेर कति भयो डोमेनै लिँदा पनि पाँच डलरको लिनुभयो भने नि पाँच सय छ सयवटा डोमेन बनाउन सकिन्छ भनेपछि पैसा आयो कि आएन यसरी त टेक्निसियनले पैसा कमाउँछ त सा नेपालमा सामान्य ने टेक्निसियनहरूले पनि दुई अढाई लाखसम्म मजाले पैसा कमाएको देखेको छु मैले छ सात क्लास पढेको मान्छेहरूले बुझ्यौ नि हामीले त हाँसुटेन्ट सिवा अरू केही नै गर्न सक्छौँ र भने चाहिँ कत्तिको डिफ्रेन्स छ स्किल भनेको हो यो हो क्या देशभरि यसै गर्छ र यो गर्ने मान्छे छैन यो मात्रै हो भनेर उसलाई मात्रै बोलाउँछ चा। बुझ्दैछौ नि हाम्रो वेबसाइटमा के हुन्छ हामी वेबसाइट बनाउँछौँ होइन हाम्रो हुन्छ नि त आफ्नो पर्सनल वेबसाइटहरू कम्पनीको हामी वेबसाइट बनाउँछौँ खतरा मान्छे होइन पाँच हजारमा वेबसाइट बनाउँछौँ भन्छ ऊ सात दिन खट्छ यसले पाँच मिनट काम गर्छ हो अनि हामी के भन्छौँ नि नेटवर्किङ गर्ने मान्छे तार बोक्ने भन्छौँ होइन वेबसाइट बनाउने मान्छेले महिनाभरिमा बिस हजार पनि कमाउँदैन उसले डेढ लाख दुई लाख कमाउँछ र यो बिग्रिरहन्छ नि फेरि थाहा छ नि हो फेरि जान्छ वान भिजिटमा पाँच सय रुपियाँ हजार रुपियाँ त लिइहाल्यो काठमाडौँ बाहिर गयो भने पच्चिस सयदेखि लिएर पाँच हजार दस हजार लियो कुरा बुझ्यौ नि फ्रीमा खाना पायो होटलमा बसेर पनि पायो हो जहाँ गयो भने फेसिलिटी सक्छ हो भनेपछि त्यो राउटर बिग्रिन्छ अरू त्यसलाई स्विच चाहिन्छ चा, सर्भरको निडहरू हुन्छ ऊ त आइआ आइटीको रिप्रेजेन्टेसन गर्दैछ के भनेपछि उसले सबै काम लियो लिएन जसले सेक्युरिटीको काम गर्छ भनेपछि अरू कन्फिग्रेसन काम उसलाई दिँदैन दिन्छ नि यसरी काम गरिरहेको हुन्छ टेक्निसियनले बुझ्यौ नि, नि? नि? क्यामेरामै पनि हुन्छ भनेर मैले भने न अब यस्तो हुन्छ नि फेरि यहाँ हेर क्यामेरामा को कोले लगइन गर्ने जस्तै एउटा घर छ हजुरबा हजुरआमा हुनुहुन्न त्यहाँ बाजे बाजेबोजेहरू हुनुहुन्न होइन सानो बच्चा हेर्ने कोही मान्छे छ होइन अथवा कोही सानो किड्स नै छ अनि सानो बच्चा छ सानो दुध खाने बच्चाहरू छ हो अब बुढाबुढी अफिसमा काम गर्छ हो नानी कहाँ जान्छ के हुन्छ होइन हेर्नु पऱ्यो परे परेन हो उसले यसरी सेटअप गर्छ क्या क्यामेरा राखेर बुझ्दैछौ नि हो यो के हुन्छ पहिले के हुन्छ यसो बिचमा पाँच मिनट आउन पाए पनि हुन्थ्यो दुई घन्टा लाग्छ भन्छ कि भन्दैन टेन्सन नलिनुहोस् मसँग सल्युसन छ त्यहाँ आएको आएन बिजनेस अपर्च्युनिटी आयो तपाईँलाई यसरी सेटअप गरिदिन्छु भनेर डेमो देखाउनु सक्छ नि मान्छेले सक्छ नि हो ठक्क राखेर देखाउनु पऱ्यो र उसको मोबाइलको एक एपमा यो क्यामेराले जे जे कुरा देख्छ नि ठ्याक्कै यो पनि अलिक घुम्ने खालको राख्दैन कि होइन रोटेसिङवाला अहिले त फेस डिटेक्ट छ मोसन डिटेक्सन छ होइन ठक्क राखेपछि बच्चाले टोइलेट गरेर त्यहाँ लड्यो भने पनि बुवा आमाले परबाट हाँस हाँस हेरेर हाँस्यो कि हाँस्दैन हाँसे कि हाँस्दैन कोही मान्छे आयो चोर नआयो भने थाहा पाइन्छ कि थाहा पाइँदैन मान्छे ओछ्यानमा सुतिरहेको छ कि छैन ठ्याक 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 गर्छ बाहिर को आयो चोर आयो कि आएन सरी हेऱ्यो नि बाहिरको क्यामरामा माथि कतै लुकाएको हुन्छ कि हुँदैन हेऱ्यो भने थाहा पाइन्छ ल्यान्डबाट पनि हेर्न सकिन्छ वानबाट पनि हेर्न सकिन्छ भनेपछि यो मोनिटरिङको काम कहाँ कहाँ युज गर्न सकिन्छ त्यो फ्याक्ट्रीमा गर्न सकिन्छ कम्पनीमा गर्न सकिन्छ सकिन्छ सकिँदैन अब पुलिसहरूको अनि रोडको कुराहरू भयो सडक विभागको यो सबै कुराहरू तिमीले बुझाएको छौ नेपालमा पनि भएको छ नि तर यिनीहरूको चाहिँ नेपालमा चाहिँ अब सर्टेन क्यामेराको एउटा सानो काहीँ टावरबाट अथवा केबलहरूबाट एउटा प्राइभेट नेटवर्कमा युज गरेको हुन्छ यहाँ एउटा एउटा क्यामेरालाई पब्लिक आपीहरू पनि दिएको हुन्छ अब कसको कति बुद्धि छ कति बजेटलाई कसरी लाउँदैछ कसरी लुट्दैछ बुझौ नि त्यसमा भर पर्छ हामीले गर्ने हो भने क्यामेराको दाम र त्यहाँको कनेक्टिभिटीको टाइमलाई छोडेर प्रत्येक डिभाइसमा पाँच मिनट टाइम दिन्छौँ हामी देशभरिको डिभाइस बनाउन सक्छौँ हामी यति विद्यार्थी भयो भने देशभरिको पुरै गरिदिन सक्छौँ तर त्यहाँ कुल्लीहरूले अथवा कसैले या हामीले नै फिजिकल इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो त्यस पछाडि हाल्ने सबै काम हामी गरिदिन सक्छौँ चार सय पाँच सय क्यामेरा त म एउटै एकैजनाले भ्याइदिन्छु एक दिनमा ठ्याक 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 गर्न भनेपछि टेन्डरमा एउटा क्यामेरा बराबर कति खाइन्छ बुझ्दैछौ नि त्यहाँ त लाखको कुरा हुन्छ त एउटा क्यामेरामा त बुझेको बुझेन हो त्यस्तो हुन्छ क्या र एउटा क्यामेरा कन्फिगर गर्नलाई यति लाख भनेर लेखेको हुन्छ कस्टिङ डिभाइस र इन्फ्रास्ट्रक्चर फिजिकल कनेक्टिभिटी होइन त्यति सकेपछि त अरू केही छ त छैन यसरी काम हुन्छ वायरलेस पनि हुन्छ तर पावर चाहियो नि यसलाई र कति क्यामेराहरू सिधै ल्यान्डमा आएर यस्तो स्विचमा जोडिन्छ क्या खोइ त क्यामेरालाई पावरै दिएको छैन कसरी चल्ने यो क्वेसन आउँछ कि आउँदैन हो पहिले पहिलेको क्यामरामा पावर दिनुपर्थ्यो तर अहिले चाहिँ यही इथरनेट केबलमा इथरनेट पोर्टमा पनि के छ त पावर ओभर इथरनेट हामीले एक्स्ट्रा पावर दिनुपर्छ यसलाई पर्दैन कुरा बुझ्यो बुझेन र यही कुरा ल्यान्ड केबलबाट पनि चल्छ वायरलेसबाट पनि चल्छ वायरलेसबाट चल्यो भने सिधै मोबाइलबाट एक्सेस गर्न सक्यो सकियो सकेन यताबाट कि यो मान्छेले बोलेको पनि यसले सबै क्याप्चर गर्छ वायरलेस अँ वे यताबाट पनि के गर्दैछ त्यहाँ भनेर नानी बस्दै गएर है म आइपुग्छु भनेर होइन सानो बच्चालाई भन्यो भने बच्चा हाँसिरहन्छ होइन आयो अब आउँदैछ बुवामा मम्मी होइन राम्रो छ अहिले त धेरै राम्रो राम्रो छ एमआईहरूको पनि आएको छ अरू अरू सस्तोमा आउँछ आफ्नो सय नेपाली चौध पन्ध्र सयमा पनि आउँछ राम्रो राम्रो कन्सेप्ट बुझ्यौ नि सल्युसन हेर्नु पऱ्यो कि किहरू हुन्छ पासवर्डहरू त्यही युज अनि पासवर्ड भनेकै जस्तो हो कि okay? अपडेट कति सेकेन्डमा गर्ने पब्लिक आइपी कति मिनटमा यहाँ छ सबै कुरा हो बुझौ यसले आफै हेर्छ क्या मेरो राउटरको बाहिरको पब्लिक आइपी के छ यसले आफै डिटेक्ट गर्छ तर यो एकाउन्ट कहाँ हुनु पर्यो डाइनेमिक डिएनएसको सर्भरमा हुनु पर्यो कुरा बुझ्यो बुझेन अब यो डिभाइस पनि अनलाइन हुनु पर्यो है फेरि इन्टरनेट चलेको छैन भने किन एक्सेस भएन भनेर भएन नि त्यो डाइनामिक डिएनएस कहिले डाउन हुँदैन कि नर्मल्ली कुरा बुझ्यो भिडियो हेर्न सकिन्छ सबै कुरा रियल टाइममा त्यो डाइनामिक डिएनएस आयो होस्ट टु होस्ट भिपिएन मैले तिमीहरूलाई सबै पठाइदिएँ अब इच्छा लाग्छ भने अलि लेखौँ अलि राम्रो चाहिँ अब यस्तो कुरा छ नि तिमीहरूको फोन डायलरहरू हुन्छ नि एप बुझ्दैछौ तिमीहरूको अलिअलि म दिमाग चलाउँछु बेला बेला यसरी फोन डायलर छ नि त्यो फोन डाइलर कुनै डिभाइस छ त्यसको आइपी एड्रेस छ अर्कोपट्टिबाट सिधै फ्रीमै फोन गरौँ भन्दाखेरि यस्तरी लाउनु सकिन्छ सक्दैन आइपी फोनको एप छ तिमीहरूसँग बुझ्यौ नि डेस्कटपमा एउटा फोनको एप छ डायलर एप्लिकेसन छ त्यहाँ सर्टेन आइपी र पोर्ट नम्बर छ यहाँदेखि उता सिधै फोन गर्नु पर्यो भने यसरी तिमीहरूले डोमेनको नाम दिएर सिधै आइपी र पोर्टमा कनेक्टिभिटी भएपछि फोन हुन्छ कि हुँदैन हुनसक्छ कि सक्दैन वेबसाइट यताबाट उता एक्सेस हुने भिपिएन गर्दा हुने त्यही भिपिएनको ठाउँमा कुनै आइपी र पोर्ट नम्बर त छ हो कि होइन वेबसाइटमा आइपी आइपी र पोर्ट हुन्छ कि हुँदैन त्यस्तै फोनको एप्लिकेसनमा ते फोन भन्ने बित्तिकै त्यो डब्बा फोन भने होइन मोबाइलको एप हुनसक्छ हो त्यो एपले एउटा पोर्ट नम्बर युज गर्छ मोबाइलमा एउटा आइपी छ बुझ्छ कि बुझ्दैनौ हो त्यो उताबाट एक्सेस गर्न सकिन्छ सक्दैन मजाले त्यसरी फोनको पनि काम गर्न सकिन्छ लाइन अब दिमाग अलिकति होइन लगाउनु पऱ्यो भोइस ओभर आइपी चाहिँ फोन कलिङकै भनेको हो नि कसरी थाहा भयो आमा आमा हो त्यही हो त्यही हो पत्ता लाग्यो ल साँझ परेपछि ठ्याक्कै आउँछ कि दिमागहरू कुरा बुझ्दैछ नि अलिअलि यसरी हुन्छ यो अलिक दे राम्रो हो यसो गऱ्यो भने त तिमीहरूलाई नआउँदाखेरि यस्तो गर्ने यो अप्सन बुझ्यौ नि डिजेबल गर्ने ढुक्क जान्नै पर्दैन होइन डिजेबल गरेपछि जान्नुपर्छ त डिजेबल गरेपछि चल्दै चल्दैन त अनि ल अनि नो आइपी यो पनि फेमस हो है धेरै चलाएको इजी डिएनएस पनि राम्रै हो सिपको लागि हुन्छ कति राम्रो छ यो यस्तो वाइड कन्सेप्ट छ नि यो फ्रिली कुनै पनि कुरा एक्सेस गर्न सक्छौ कुनै पनि आइपीमा बुझ्यौ नि पब्लिक आइपी किन्नु पर्दैन त्यति बुझ त्यो पैसा तिरेर रह गरेपछि अनि धेरै लगानी गरेपछि फेरि फ्रीमा छ भन्ने थाहा भएपछि पनि बुझिन्छ त्यस्तो कुराहरू डिटेक्ट गर्ने त अब स्क्यानहरू गर्दाखेरि त्यो पोर्ट नम्बरले रिप्लाई दिन्छ नि त भिपिएनको अब आइएसएकेएमबीआइजमको फाइभ हन्ड्रेड युडिपी युज गर्छ फोर्टी फाइभ हन्ड्रेड पोर्ट नम्बर हुन्छ त्यो पोर्ट नम्बरबाट रिप्लाई आयो भने त्यही भिपिएन छ भन्ने थाहा हुन्छ अब एट्याकहरू डस एट्याक गरे त भने प्रोग्राफी ग्राहक हुने होइन डस एट्याक गर्ने डिस्टर्ब गर्ने अरू केही गर्न सकिन्छ त

तपाईँको भ्यालिड पनि त बन्द होला नि अथवा त्यो आइपीमा त्यो कुनै पोर्ट नचलोस् भनेर बन्द गर्न पाइयो होइन ल त्यसरी पोर्ट चेन्ज गरिदियो भने के गर्ने बाइपास त छ बाइपास त छ इन्टरनेटको तारै निकालिदिएर त भएन हेर्नुहोस् हो तर नचाहिँदो सर्भिसहरू हामीले त्यहाँ बन्द गर्न सक्छौँ कुन कनेक्सन चाहिँ इन्क्रिप्टेड छ कस्तो प्रोटोकल युज गर्छ त्यो हेरेर पनि गर्न सकिन्छ किन भिपिएन युज गरेर राइट काम अफिसको टाढादेखि एक्सेस गरेर काम गऱ्यो भनेर पनि त भन्न सकिँदैन नि त यस्तो डिएनएसहरू छ गर्न सक्छौ तिमीहरूले त्यहाँ एकाउन्ट बनाउने राउटरमा कन्फिगर गर्ने बस् सक्यो जस्तै कम्प्युटरमै टोल हालिदिनु नि डाइनामिक डिएनएसको पाइहाल्छ नि डेस्कटपमै टोल पाइन्छ त्यसले डिटेक्ट गर्छ बाहिरको पब्लिक हाइबी त्यति भए पुगेन राउन्डरमा छ छिर्नै दिँदैन त होइन अहिले दिन्छ सर घरतिर आफ्नो त्यो पछि के अरे आइएसपीतिरबाट उसले एससिएल लगाएर मेरो के उसको भिपेनबाटमा चिन चाहिँ यो सक्छु सर अब यस्तो हुन्छ कि खासमा कस्तो हुन्छ भने तपाईँको राउटरलाई एक्सेस गर्न सक्नुहुन्छ नि सक्नुहुन्छ नि सकिन्छ भनेपछि अब पछि उसले हटाइदियो भने त सकिँदैन होइन तपाईँको राउटरमै यो कन्फिगर छ नि यो कन्फिगर भएपछि आइआ आइएसपीले रोक्दैन मान्नुहोस् तपाईँले यहाँ कन्फिगर गर्नुभयो तपाईँको डाइनामिक आइपी डिटेक्ट भयो क्यामेराहरू भित्रको आफ्नो वेबसाइटहरू जुन हुन्छ नि तपाईँको आफ्नो प्राइभेट त्यहाँबाट तपाईँले त्यो सर्भिसलाई बाहिरबाट एक्सेस गर्दै हुनुहुन्छ अहिले चलिरहेको छ फ्युचरमा आइएसपीले डिस्टर्ब गर्दैन तर राउटरकै सेटिङ आएर रा बिगारिदियो भने त्यो अलग कुरा हो सेटिङ भएपछि भयो क्या सधैँलाई भनेपछि त्यो ट्राफिकलाई चाहिँ यसैले ब्लक गरिदिन्छ ब्लक गर्दैन त्यस्तो गर्नै पाइँदैन हामीले वेबसाइट चलाउन सक्छौँ हामीले टिम भ्योर चलाउन सक्छौँ हामीले फेसबुकको कल गर्न सक्छौँ त्यहाँ मात्रै पोर्ट युज भएको छ मेरो आइपीमा मेरो आफ्नो पोर्ट मेरो आइपीमा पोर्ट नम्बर जिरोदेखि पैँसठी हजार पाँच सय पैँतिस मेरो आफ्नो खुसी हो नि त त्यो मेरो सिस्टम हो होइन त्यसलाई कसैले ब्लक गर्दैन तर यदि अब अलिकति कन्ट्रीहरू छ दुबई भयो अरू अरू एक दुईवटा कन्ट्री छ वर्ल्डमा त्यहाँ चाहिँ यस्तो गरेर युज गर्नुभयो भने तपाईँलाई ब्लक गरिदिन्छ पब्लिक आइपी नै किन भनेर भन्छ किन त्यस्तो देशमा चाहिँ लगभग नाइन नाइन्टी पर्सेन्ट एट्टी पर्सेन्ट एट्टी फाइभ नाइन्टी पर्सेन्ट बाहिरको मान्छे छ त्यसले फ्रिले फ्रीली सर्भिस चलायो भने गभर्मेन्टलाई आउँछ त आउँदैन अब ट्याक्सलेस कन्ट्री छ अब सबै कुराबाट टाइट हुनुपऱ परेन त त लसमा जान्छ जाँदैन कसरी चल्छ कन्ट्री चल्छ oh, त हो त्यो धेरै कुराबाट टाइट गरि टाइट गरिरहेको हुन्छ हामी ट्याक्सलेस भन्छौँ नि तर फाइन लगायो भने कति फाइन लाग्छ त्यो हेर्छौँ हामी धेरै कुराबाट रन गरिरहेको हुन्छ नि त कन्ट्रीहरू होइन टेलिकमको एकदम टाइप छ भिआइपीको मिल्दैन तर छ बाइपासहरू हामी त पक्रिन्थ्यौँ काम गर्दाखेरि धेरै होइन टेलिकममा काम गर्दा छ गर्न त गर्छ तर डिटेक्ट गर्छ क्या ब्लक गरिदिइहाल्छ यसरी पोर्ट फरवर्डिङ गर्नै पाइँदैन फेसबुकको कलिङ नै हुँदैन त वाट्सएप यताउता केही पनि हुँदैन अरू भिपिएनहरू युज गर्छ अब डिटेक्ट भयो भने ब्लक गरिदिइहाल्छ ल ठुलो अर्गनाइजेसन ठुलो कम्पनीको लागि यति ठुलो कम्पनी छ धेरै भिपिएनको क्लाइन्टहरू छन् हो हजारौँ साइटहरू छ साइट अफिस पुरा कुद्दैछ एउटा दुइटा मात्रै होइन हजारौँ साइटहरू छ साइट अफिसहरू एउटा हेड अफिस छ धेरै साइट अफिसहरू छ अब त्यो हेड अफिसको त्यो राउटरले त्यो फायरवलले त्यत्रो म्याक्सिमम नम्बर अफ भिपिएन क्लाइन्टलाई ह्यान्डल गर्न सक्छ होला त एउटै कम्पनीमा टु हन्ड्रेड थ्री हन्ड्रेड एमपिपिएसको ट्राफिक होला त्यो सबै भिपिएनको ट्राफिक हेड अफिसमा गयो भने कति ट्राफिक हुन्छ होला त त्यो राउटर स्विच स्विचले ह्यान्डल गर्न राउटरले ह्यान्डल गर्न सक्छ हेड अफिसको भिपिएन कन्फिगर गरेको राउटरले यताबाट इन्टरनेट छ यसरी धेरैवटा साइड अफिस छ बुझ्यौ सबै साइड अफिसको ट्राफिक यो राउटरले राउटरमा भिपिएन कन्फिगर भएको छ या फायरवलमा यसले ह्यान्डल गर्न सक्दैन कि ओभरलोड हुनसक्छ हो कुरा बुझाइसक्छैन ओभरलोड हुनसक्छ त्यही भएर यो राउटरको ठाउँमा हामीले के पनि युज गर्न सक्छौँ त अर्को स्पेसल डिभाइस के त भिपिएन कन्सन्ट्रेटर हो यसले के गर्छ त नर्मल्ली धेरै भिपिएन धेरै नम्बर अफ भिपिएन कनेक्सन छ अब सयवटा हजारवटा होइन विश्वभरिको प्रत्येक कन्ट्रीमा आठ दसवटा साइटहरू छ एउटा हेड अफिस युएसएमा छ सबै सब कन्ट्रीमा दसवटा सब पन्ध्रवटा साइट अफिस सा, छ ब्रान्च अफिसहरू त्यो ट्राफिक सबै सब युएसएमा जाँदाखेरि त ओभरलोड हुन्छ कि हुँदैन युएसएको राउटरमा जुन भिपिएन कन्फिगर गरेर चाहिँ त्यो राउटर डिभाइस त ओभर प्रोसेसिङ हुन्छ त्यस्तो म्याक्सिमम् प्रोसेसिङ भएपछि धेरै थ्रोपुट चाहियो नि त एकदम रियल टाइममा यति जिबिपिएसको भिपिएन कनेक्सन चलिरहेछ भन्ने त्यस्तो खालको सिनारियो भने त एकदमै गाह्रो भयो त्यो राउटरलाई त्यसले म्यानेज गर्न सक्छ त म्यानेज त गर्छ तर यति स्लो हुन्छ नि भिपिएनको कनेक्सन त्यसले त गेटवे जस्तो काम गऱ्यो नि त सिधै सबै टनलबाट जान्छ फेरि त्यो क्रिप्टोग्राफीको त्यो इन्क्रिप्ट डिक्रिप्ट गर्न कस्तो प्रोसेसिङ लिन्छ भन त गाह्रो पर्छ पर्दैन त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ त भिपिएन कन्सन्ट्रेटर युज गर्छौँ कुन एरियामा हेड अफिसमा हो भिपिएन सर्भरको रूपमा के युज गर्छौँ त हामी भिपिएन कन्सन्ट्रेटर युज गर्छौँ तर कस्तो केसमा सानो कम्पनीमा हो होइन त्यस्तो म्याक्सिमम नम्बर अफ भिपिएन कनेक्सन भयो भने सर्भर साइडमा चाहिँ स्पिड होस् एकदम स्मुथली चलोस् भन्नको लागि चाहिँ भिपिएन कन्सन्ट्रेटर युज गर्छौँ कुरा बुझेको बुझेन भिपिएन कन्सन्ट्रेटर युज गर्ने कम्पनी भनेको बुझ सानोतिनो कम्पनी होइन एकदमै ठुलो इन्टरप्राइजहरूले मात्रै त्यस्तो गर्छ जहाँ चाहिँ पुरै अफिसको जम्मै डाटाहरू भिपिएनबाटै गइरहेको हुन्छ होइन थ्री हन्ड्रेड फोर हन्ड्रेड फाइभ हन्ड्रेड एमबिपिएस रियल टाइम जिबिपिएस ट्राफिक भिपिएनबाट गएको हुन्छ भनेपछि त्यो डिभाइसले त्यत्रो प्रोसेसिङ गर्नलाई गाह्रो हुन्छ कि हुँदैन नर्मल राउटर राख्दैन भिपिएन कन्सन्ट्रेटेड डिभाइस राख्छ त्यसले के गर्छ त क्लाइन्ट भ्यालिड छ कि छैन भनेर अथेन्टिकेट गर्ने काम गर्छ हो कि होइन अनि टनल बनाउने काम गर्छ जस्तो काम गर्थ्यो नि राउटरले त्यस्तै तर एकदम यो डेडिकेटेड डिभाइस हो दुई चारवटा भिपिएन क्लाइन्टको लागि यो किनेर राख्छ कसैले राख्दैन एकदम धेरै म्याक्सिमम नम्बर अफ छ भने अनि इन्क्रिप्सनको ह्यासिङको कामहरू सबै गर्छ हो यस्तो अवस्थामा मात्रै हेड अफिसमा के गर्छौँ भिपिएन कन्सन्ट्रेटर युज गर्छौँ कुरा बुझ्यो यो सिनारी बनाएर राम्रो साइट वान साइट टू साइट थ्री साइट फोर साइट फाइभ साइट सिक्स साइट सेभेन साइट एट साइट नाइन सिसिएनए पढेकोहरूलाई पनि मजा आउँदैछ नि पढ्नलाई होइन हो तिमीहरूलाई भिपिएनको पढाउँछु कुनै बेला भनेको थिएँ नि हो त्यस्तै आइपिभिसिसको पनि पढ्छौँ हामी रोकिँदैन अब त कुछ एन प्लसको okay. एक्जाममा यस्तो कुराहरू सोध्छ कि यस्तो म्याक्सिमम् नम्बर अफ भिपिएन साइटहरू छ भने के युज गर्छौँ राउटर फायर भिपिएन कन्सन्ट्रेटर भनिदिन्छ अनि त्यति बेला नै थाहा हुन्छ या अल भनेर पनि भनिदिन्छ है हो मिल्न त अलले पनि मिलिआ छ नि होइन तर राइट चाहिँ के हो त भिपिएन कन्सन्ट्रेटर यस्तो हुन्छ अब कोही मान्छेले त्यहाँ भिपिएन चलिरहेछ यो साइडदेखि पाँच सयवटा साइड छ अरे त्यहाँ चाहिँ सर्भरमा भिपिएन सर्भर छ अरे त्योसँग कनेक्ट भएर त्यहाँभित्र ल्यानमा ल्यानको त्यो प्राइभेट नेटवर्कसँग साइड अफिसको नेटवर्कहरू डाइरेक्टली कनेक्टेड छ त्यहाँ राउटरै छ भनेर भन्छ कि त्यो नजाने मान्छेले राउटरै देख्छ हामीले नजान्दा त्यो राउटरै छ या फायरवलै छ त्यो भिपिएन सर्भरमा भनेर भन्छौँ तर म्याक्सिमम नम्बर अफ कनेक्सन भएपछि के हुँदो रहेछ भिपिएन कन्सेक्ट पुरा बुझेको बुझेन कहाँ राखिदिउँ रहेछ भिपिएन हामी कहाँ छौँ टाढा रिमोट होस्ट हो तौनल, तौनल बड़ा, बड़ा के क्रिएट गरेको हामीले टनल टनलबाट कहाँबाट छिरेर आउँदैछौँ के पास गरेर इन्टरनेट फायरवेल छ त्यहाँभित्र के छ भिपिएन कन्सन्ट्रेटर र भित्र हाम्रो के छ कर्पोरेट इन्फ्रास्ट्रक्चर बुझ्यौ बुझ्यौ बुझेन बुझे अब क्लियर भयो यसरी काम हुन्छ यो एक्सवाईजेड भनेको कुनै कम्पनी हो है यसरी काम हुँदो यो चाहिँ कस्तो खालको भिपिएन भनेर मैले तिमीलाई सोधेँ ल साइड टु साइड भिपिएन हो कि रि रिमोट एक्सेस हो रिमोट एक्सेस बस यति बुझ्नु पऱ्यो हो रिमोट एक्सेस भिपिएनमा भिपिएन कन्सन्ट्रेटरमा जतिवटा युजर्नएमहरू जस्तो कन्फि एउटै मात्रै कन्फिगुरेसन हुन्छ तर युजरहरू चाहिँ धेरै हुन्छ त्यही कन्फिगुरेसन त्यही क्रिपयोग्राफी युज गरेर यसरी रिक्वेस्ट गर्छ साइड टु साइडमा हेर तिमीलाई यो चाहिँ मैले पर्छ कि यति जाने बजी त काम गरेको तिमीले भनेर भन्छ यो हब भयो यो स्पोक भयो भन्नाले यो सर्भर भयो अथवा हेड अफिस भनौँ तिमीहरूलाई यो साइड अफिस यो यसो लेख्न पाइँदैन मैले सर्टकट लेखेको फेरि तिमीहरू त जेसुकै गर्न पाइँदैन त्यो सो भनेको त स्मल अफिस होम अफिस त होम लेभलको डिभाइसहरू भइहाल्यो नि बुझ्यौ नि साइट अफिस भनेर ब्रान्च अफिस भनेर बुझ्ने प्रत्येक भिपिएनको लागि मैले के आपीस, आपीस, ता ता को कुरा गर्दैछु साइड टु साइड भिपिएन यता आफ्नै ल्यान्छ ल्यान्छ सबै ल्यान्छ आफ्नो ल्यान्छ छ कि छैन यो ल्यान्ड टु ल्यान्ड कनेक्सन गर्नको लागि यो डिभाइसबाट यहाँ कनेक्ट हुनको लागि एउटा कन्फिगरेसन कसको लागि यसको लागि अर्को कन्फिगुरेसन यसको लागि अर्को कन्फिगुरेसन तिनटाको लागि प्रत्येक साइडको लागि अलग अलग कन्फिगुरेसन चाहिन्छ साइड टु साइड भिपिएनमा कहाँ चाहिन्छ हेड अफिसमा साइड अफिसमा चाहिँ कतिवटा चाहिन्छ एउटा एउटा चाहिन्छ सर्भरसँग यदि यहाँदेखि यहाँ कनेक्ट गराउनु पर्यो भने फेरि अर्को कन्फिगुरेसन गर्नु पर्यो तर हाम्रो नर्मल्ली के भइरहेछ साइड अफिसदेखि हेड अफिसमा कम्युनिकेसन भइरहेछ कि छैन हेड अफिस भएर फेरि यता साइड अफिसमा आएको छ हो कि होइन हेड अफिसमा जतिवटा साइड अफिस छ त्यति त्यतिवटै कन्फिगुरेसन युज गर्नुपर्छ तिनचोटि कन्फिगुरेसन गर्नु पर्यो त्यस्तो भिपिएन पनि छ एकचोटि कन्फिगुरेसन गरेपछि पाँच हजारवटा क्लाइन्ट बनाउनुहोस् एउटै कन्फिगुरेसनले काम गर्छ त्यसलाई डाइनामिक मल्टिप्ल मल्टिपोइन्ट भिपिएन भन्छ डाइनामिक मल्टिपोइन्ट भिपिएन डिएम भिपिएन हो हामी बी� त्यहीँ अड्केको थियौँ नि अब कुद् छ त्यो बुझिँदैछ नि यो चाहिँ सिसिएनआई सेक्युरिटीको अलिकति छ फाइरबल थोरै होइन त्यसको भिपिएनको टपिकमा जति छ नि त्योभन्दा अलिक एक्स्ट्रा पनि पढ्दैछौँ हामी दुई चारवटा कुराहरू बुझाउनु सिसिएनपीमा चाहिँ छ है त्यही सिसिएनपीको भिपिएन नै हो सिसिआईमा पनि एडभान्स हुने होइन जसले ब्याङ्कमा काम गर्छ नि ब्याङ्कमा एउटा म्यानेजरलाई यति नलेज पनि हुँदैन पुरा कन्ट्रीको म्यानेजरलाई आइटी म्यानेजरलाई बुझाउने त्यो हुनको लागि उसले सिसिएनपीको भिपिएन जान्नु पर्यो या त्यो यतापट्टि माइक्रोटिकहरूको भिपिएन गर्छ तर त्यो लगाउँदैन कम्पनीमा त्यस्तै जस्तो नर्मल प्रडक्ट लगाउँदैन डेडिकेटेड लगाउँछ कम्तीमा छ सात वर्ष काम गरिसकेको मान्छेले भिपिएनको नलेज लिएर मात्रै यो कुराहरू भन्न सक्छ मैले त ब्याड एटेम्प गरेको तिमीहरूलाई पढाउने नबुझ्यो भने पढाइदिन्छु भनेर बुझ्यौ नि आखिर छ सात वर्ष पछाडि त तिमीहरूले यही कुरा बुझ्छौ तिमीहरूलाई यति कुरा माइन्डमा अलिकति खेल्यो भने पनि तिमीहरूले धेरै राम्रो गर्छ कि इन्टरभ्यू त क्राक गर्छौँ इन्टरभ्यू त ठ्याक्कै यही कुरा सोध्छौ बुझ्यो धेरैवटा क्लाइन्ट छ नि फेरि हो डेडिकेटेड क्लाइन्टहरू अब मेरो आफ्नो है अलिकति चाहियो नि त होइन भिपिएन पढिसक्यो धेरै कुरा पढियो हो होइन र पर्सनल पनि त हुन्छ नि कुराहरू हुँदैन र यस्तो भयो के होला कसो होला भनेर यसो पढ न तिमीहरूलाई तिमीहरू पढ्न पनि सक्छौ क्या मैले कति भन्ने त हुन त अब के मैले पोइन्ट लेखेँ हुन्छ के चल्छ पोइन्ट मलाई थाहा हुँदैन मेरो कन्सेप्ट म भनिरहेको हुन्छु तिमीहरू मेरो कुरा बुझ्छौ या पोइन्ट पढ्छौ मलाई थाहा छैन कसरी पढ्छ तर तिमीहरूलाई भिपिएनको लेक्चर पनि दिउँला म अर्को एउटा क्लास लिँदैछु त्यसको रेकर्ड रे गरेर तिमीहरूलाई म भिपिएनको दिउँला भिपिएन छैन क्या नेपालमा आजसम्म भिपिएन नेपालीमा कसैले छुकै रहेन रहेछ त्यही चाहिँ मैले ट्राई गरेको तर यसपालि मलाई भिपिएन पढाउने थिएन क्या मेरो टार्गेट अर्कोचोटि चाहिँ म भिपिएनहरू भिपिएन र फायरवल चाहिँ मल्टिभेन्टरको है आठ दसवटा कम्पनी जुन चाहिँ वर्ल्ड वाइड चलेको अहिलेको टप फिफ्टी बाहिरको कन्ट्रीहरूमा चलेको बाह्र बाह्र चौध चौध घन्टाको ल्याब गराउनु मन छ क्या मलाई तर त्यो चाहिँ सिसिएनए जान्नु पऱ्यो सिसिएनए जानेर छ महिना पढ्नु पऱ्यो सिसिएनए त्यसलाई चार पाँचचोटि पढ्नु पऱ्यो ठ्याक्क अनि त्यो चाहिँ झन् फर्स्ट सेमको भाइ बहिनीहरूले त्यस्तो गऱ्यो भने त पछि त अरूले सपना नदेखे पनि हुन्छ त्यसलाई जित्ने कुरामा त त्यति खतरा हुन्छ तिनीहरू त्यो चाहिँ हुनु हुनुपऱ्यो क्या नेपालमा फर्स्ट टाइममै थाहा हुनु पऱ्यो कि के गर्ने भन्ने कुरा यसको मतलब हामी पढिसकेर चाहिँ बेकार भयौँ भनेको होइन नि सुरु जहिले गर्छ नि जहिले होस आउँछ नि मान्छेको त्यही दिन नै सुरुवात हो कि करियर तर होस चाहिँ फेरि निन्द्र त्यो निन्द्रबाट बिउजेको जस्तो होइन नि आँखा मिच्दै छ्याङै हुनु पऱ्यो मैले के के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो भनेर किनभने जाने तिमीहरूले धेरै अवरोध हो यहाँ काम गर्ने पनि त्यही बाहिरको कम्पनी हो जसले धेरै पैसा दिन्छ कि लोकसेवालाई माया <laughs> <ना> गर्ने अरूलाई <laughs> दिनुपऱ्यो नि चान्स <laughs> <laughs> मेरो बुद्धै होला सबैले ठेली पढ्ने होइन कि किनिदिने बरू पढ भनेर चिया खान्छौ भोक लागेको होला कति ला पढ्नुपर्छ लोकसेवामा भन्दै हेल्प गर्ने साथीलाई खाजा खान्छौ भन्ने होइन गाह्रो पऱ्यो अलिअलि हेल्प गरौँ भनेर भन्ने अनि जानु परेन पछि यसो सरकारी अफिसहरू हाम्रो त गोजीमा पैसा <laughs> हुँदैन होइन हो कि होइन मेरो काम गरिदिए म त घुस खुवाउने मान्छे होइन भन्नु पऱ्यो नि सिधा भन्नु पऱ्यो परेन रेकर्ड रेकर्ड लिएर काम गर्न जानु हो अनि बाहिर मान्छे बाहिर निक्ल्यो लाइभ हुन्छ क्या सबै बुझ नि त्यस्तो पहिले चाहिँ रेकर्ड बोकेरै हिँड्नुपर्छ ठ्याक सर्केट कारण कहीँ मान्छेसँग काम गऱ्यो यताउता गऱ्यो नि सबै रेकर्ड हुनुपर्छ तिमीहरूले त पहिलोचोटि म पढ्छु भनेर फोन गर्नेको सबैको रेकर्ड छ तिमीहरू पनि फसिसक्यो सबै हो तिमीहरू बिग्रेऊ राम्रो पढेनौ यताउता भने बुवा आमालाई कल गरिन्छ यहाँ लाउड स्पिकर बनाइन्छ कुरा गरिन्छ सबैको बुझौ नि तिमीहरूले त सुन्छौ सु सुन्छौ त्यो लाइभ पनि गर्छु <laughs> बुझौ नि भनेपछि आफै बुझ त्यो तिमीहरूले फोटो भिडियोहरू सेयर गर्छौ त्यो सेयर गरिसकेपछि तिमीहरूले कहिले जिन्दगीमा गल्ती गर्दैनौ लाइफमा करियरमा र आफ्नो बाटो बिराएर अर्कोतिर लाग्न सक्दैनौ त्यो हुँदै हुँदैन त्यो त्यसमा धेरै ठुलो रिजन छ क्या तिमीहरू बिस्तारै बुझ्छौ किन उसले आत्मसाथ गरिसकेको हुन्छ क्या म यसरी जान्छु यसरी अगाडि बढ्छु भनेर धेरै मान्छेलाई मोटिभेट गरिसकेको हुन्छ ऊ आफू ट्र्यापमा परिसकेको हुन्छ ऊ दोहोऱ्याएर गल्ती गर्न सक्दैन क्या उसले पढेन भने पनि उसलाई एकदम लज्जास्पद हुन्छ कि आइटी नै छोड्नु पऱ्यो त्यही भएर त्यो एउटा फिलिङ भएर जसले सेयरहरू गरिरहेको हुन्छ नि ऊ फसिसक्यो नि अब बिग्रिनु पाउँछ त पाउँदैन एक त रेकर्ड छ अर्को त सेयरिङ गरिसकेको छ छ कि छैन अरूलाई मोटिभेट गरिएको छ धेरैजनाको कङ्ग्रेचुलेसन पाएको छ हो कि होइन छ कि छैन अनि विश्वभरि चिनेको छ नि जति मलाई चिन्छ सबैले चिने छ कि छैन हो नि त्यस्तो हुन्छ कि त्यो एउटा कनेक्सन हो कि त्यसले गुड भाइब्स पनि दिन्छ नि त त्यो अर्को बाटोमा जानै सक्दैन क्या त्यो बाध्य त्यस्तो हुन्छ धेरै कुराहरू हुन्छ तपाईँको कुराले गर्दा त्यो सानो भाइ बहिनीले पनि तपाईँलाई म्यासेज गर्छ नि एक महिना गर्दैन दुई महिना गर्दैन दुई वर्ष गर्दैन तिन वर्ष गर्दैन अलिक वर्ष पछाडि प्रत्येक भाइ बहिनीले तपाईँलाई सोध्छ म के पढ्ने भनेर तपाईँ ढुक्क हुनुहोस् प्रत्येक भाइ बहिनी तपाईँले तपाईँहरू म विद्यार्थी मात्रै देख्दिनँ यसरी अहिले के हुनुहुन्छ मलाई तपाईँहरूसँग मतलब छैन अहिलेको लाइफसँग तर तपाईँहरूले फ्युचरमा कम्तीमा पाँच हजार मान्छेलाई गाइड गर्नुहुन्छ पाँच वर्षभित्रमा डाइरेक्टली इन्डाइरेक्टली बोलेर कम्युनिकेसन गरेर होइन तपाईँको प्रोफाइल हेरेर मान्छे इन्सपायर हुन्छ र कसैले केही जोसिएर आएर केही गाली नै गरौँ भन्दाखेरि यसो स्क्रल गरेर हेर्दा सबैको ट्याग हेर्छ शान्त हुन्छ मनोजको यसलाई <laughs> छुनु हुँदैन रहेछ भनेर हो आफ्नो फिल्डको राम्रो मान्छेहरू सबै ट्याग हुनु पऱ्यो बुझ्यौ नि त्यस्तो टिमवर्क हुनुपर्छ त्यो इभन कम्पनीको मान्छेले जब नदिउँ न त एक्चुली हेरौँ प्रोफाइल भनेर हेर्दा राम्रो मान्छेसँग ट्याग छ भने ऊ पनि थकित हुन्छ क्या बुझ्यौ नि त्यो स्टुडेन्ट एक्सपर्ट भन्ने कुरै हुँदैन के फिल्डमा सबै एउटै हो नि त आइटीको त हो कि होइन भोलि तपाईँहरू पनि एक्सपर्ट हो कि होइन हो नि कि बिस वर्षको एक्सपिरियन्स मात्रै देखाउने स्किल बिनाको <laughs> त्यस्तो गर्ने भने चाहिँ सिनियरहरूले पेले जस्तै पेल्छौ नि तिमीहरूले फेरि तिमीहरूले फिल्डमा गएर त्यस्तो गऱ्यो भने चाहिँ तिमीहरूको फेरि हामी बाँकी राख्दैनौ केही पनि बुझ्यौ यो कन्सेप्ट बुझ्यौ के भने मैले इन्टरनेटमा हुनु पर्यो हाम्रो कम्प्युटर इन्टरनेटमा कनेक्ट हुनु पऱ्यो भिपिएनको टुल इन्स्टल गर्नु पऱ्यो कुरा सक्यो अब यस्तो अवस्थामा पब्लिक नेटवर्कमा जाँदा रिक्स हुन्छ मैले ब्याङ्कको साइड कसरी खोल्ने डर लाग्छ होइन यहाँ कुनै हो कि भन्ने केसमा के गर्नु पऱ्यो भने हामीले टुल इन्स्टल गरेर रिमोट एक्सेस भिपिएन गर्ने सिधा कुरा हो बुझेको बुझेन बुझे भिपिएन सर्भरको हाल्ने युज गर्ने पासवर्डहरू आइपी हाल्ने क्रिप्टोग्राफी हाल्ने कनेक्ट गर्ने अब मेरो सिस्टमबाट गएको हरेक ट्राफिकहरू टनलबाट इन्क्रिप भएर जान्छ हो कि होइन सेक्युर जान्छ कि जाँदैन हो यस्तो सिनारीहरू एक्जाममा दिन्छ लामो कथा भन्छ म यसरी विदेश जाँदा जाँदै यसरी यो ठाउँमा पुगेँ भनेर भन्छ मजाले हामी त्यो क्वेसन पढ्ने ठाउँमै बे टाइमै हुँदैन भत्ता नपत्ता पढ्नुपर्छ कि यस्तो यस्तो छ अब मैले के गर्ने भनेर भन्छ कि इन्टरनेट नचलाउने भनेर तल दिएको हुन्छ हो हो डाटा अन गरेर चलाउने भनेको हुन्छ हो सबै ठाउँमा डाटा हुन्छ अर्काको कन्ट्रीमा डिफ्रेन्ट कन्ट्रीमा एयरपोर्टमा हामीले डाटा चलाउनु पाउँछौँ पाउँदैनौँ नि भिपिएन भन्छ होइन भिपिएन गर्ने भन्छ होइन अथवा ए सबै ओके छ सबै अप्सनहरू भनेर पनि दिएको हुन्छ त्यो सिनेरी हो नि त त्यसरी गर्ने अब यही सिमुलेसनमा होइन होटलमा एयरपोर्टमा वेटिङ रुममा बसिरहेछ है अनि अर्को कन्ट्रीमा यसो फ्लाइटहरू उडिरहेको छ हातमा मोबाइल छ इन्टरनेट टाइप इन्टरनेटको केही वेबसाइटहरू टाइप गरेको देखाइरहेछ ब्याङ्क समथिङ डट कम भनेर त्यो पिक्चर दिएको छ अलिक छेउमा चाहिँ आधा पिक्चर दिएको छ दुई चारवटा पिसहरू सिमुलेसन के भिपिएमको टना ठ्याक्कै उठाएर ल्याएर त्यो आफ्नो मोबाइलदेखि लिएर माथि सर्भरसम्म राख्नु पऱ्यो परे नि परेको परेन हो त्यसरी सोधिदिन्छ क्या सिमुलेसनहरू पनि अब त्यहाँ त हामीले त टनल भन्ने बुझाएको छ नि त <laughs> टनल लगाउनु परेको परेन परे हो त्यसरी सिमुलेट गर्ने हुन्छ इक्जाममा सिनारियो दिएको हुन्छ मजाले कथा भन्छ उसले सिनारियो भन्छ त्यहाँ कसरी सल्युसन दिने आफूले सल्युसन डिजाइन गर्नुपर्छ ग्राफिकल पनि आउन सक्छ र के हुन्छ भने त्यो सफ्टवेयरले नेटवर्क इन्डरफेस कार्ड जब त्यो भिपिएन सफ्टवेयरले भिपिएन सर्भरसँग एउटा टनल क्रिएट गर्छ पिसीबाट टनल क्रिएट गर्छ कोसँग सर्भरसँग टनल क्रिएट गरेपछि तपाईँले आफ्नो रनमा गएर के टाइप गर्नुपर्छ गर्दाखेरि एनसिपिएल र सिपिएल गर्दाखेरि के आउँछ एउटा नयाँ एडप्टर क्रिएट गर्छ कसले पिसीले कसरी क्रिएट भएको भिपिएन टनल क्रिएट भएपछि एउटा नयाँ भर्चुअल नि भर्चुअल नेटवर्क इन्टरफेस कार्ड क्रिएट हुन्छ बुझ्यौ त्यो भर्चुअल नेटवर्क इन्टरफेस कार्डमा प्राइभेट कि पब्लिक आइपी हुन्छ प्राइभेट आइपी हुन्छ किन उतापट्टि प्राइभेट नेटवर्कसँग जोडिएको छ कि छैन छ हो त्यो चाहिँ के को आइपी हो त त्यो मेरोमा एउटा टनलको इन्टरफेस क्रिएट भएको हो कुरा बुझ्यौ के को टनलको इन्टरफेस क्रिएट भएको हो जर जब टनल अप हुन्छ एउटा एडप्टर क्रिएट हुनु भनेको त टनलको एडप्टर हो त्यो टनलको एडप्टरमा प्राइभेट आइपी नै हुन्छ संसारमा जहिले पनि कुरा बुझ्यो र अर्कोपट्टि सर्भरमा पनि हुन्छ भनेपछि अब हाम्रो डाटा कुन सोर्स आइपी लिएर जान्छ त नर्मली टनलको प्राइभेट आइपी सोर्स डेस्टिनेसन आइपी उतापट्टि भिपिएनको जुन टनल हुन्छ नि उता भिपिएनको पनि त टनल हुन्छ हो त्यसको आइपीमा जान्छ त्यो चाहिँ प्राइभेट कम्युनिकेसन हो कुरा बुझ्यो यो टनलको एउटा एडप्टर हुन्छलाई सरी एउटा एडप्टर बनाइदिउँ यो चाहिँ के भयो त प्राइभेट आइपी भयो कुरा बुझ्यो टनलको आइपी चाहिँ प्राइभेट आइपी हुन्छ आउँछ आउँछ पक्का आउँछ कुरा बुझ्यो बुझेन जब टनल क्रिएट हुन्छ नि टनल अप भएपछि एउटा प्राइभेट एडप्टर बन्छ त्यो प्राइभेट एडप्टरमा गएर हेर्दाखेरि प्राइभेट आइपी देखिन्छ कस्तो आइपी प्राइभेट आइपीको रेन्ज थाहा छ होइन हो दसको आइपी हुन्छ टेन जिरो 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 ट्रेनबाट स्टार्ट भएको हुन्छ या वान सेभेन्टी टू वान सिक्सबाट स्टार्ट भएको हुन्छ या वान नाइन्टी टू वान सिक्सटी एट समथिङबाट स्टार्ट भएको हुन्छ कुरा बुझेको बुझेन र सो आइपी एड्रेस डट कम के के हान्यो भने के को आइपी देखाउँछ यता सर्भरको पब्लिक आइपी देखाउँछ किनभने हामी त टनलबाट छिरेर गरिरहेछौँ गइरहेछौँ नि हो कि होइन हामी यहाँ बसेको छौँ तर रियालिटीमा तर भर्चुअली हामी कहाँ बसेर काम गर्दैछौँ त्यो नेटवर्कसँग जोडेर काम गर्दैछौँ प्राइभेट नेटवर्कभित्रै छिरेर त्यहीसँग जोडेर काम गर्दैछौँ हो कि होइन कुरा बुझेको बुझेन कुरा बुझ्यो नि त्यति कुरा भनेको केही गर्नै पर्दैन भर्चुअल केबल भनेको टनल भने के हो त भर्चुअल केबल हो क्या यो बुझ्यो भर्चुअल केबल हो टनल भनेको हो पाइप भन्ने जस्तो नि होइन अब पाइप त भन्न मिलेन हेर भर्चुअल के भन्छ इन्क्रिप्टेड ल नयाँ आइपी यहाँ नयाँ आइपी एउटा एडप्टर यता एडप्टर यहाँ सर्भरबाट दिन्छ क्या आइपी तिमीले त भिपिएनको ल्याब गर्छौ नि हो त्यसमा पनि त्यही आउँछ म भोलि गराइदिन्छु भिपिएन सिपिएन यस्तो ल्याबहरू सानोतिनो ल्याब हुन्छ नि भिपिएनको त्यो भोलि गराइदिउँला मजाले बुझ्यो भिपिएन भनेको सिस्को सल्युसन अब डिएम भिपिएन डाइनामिक मल्टिपोइन्ट भिपिएन साइड टु साइडमा के हुन्छ भने मैले पाँचवटा क्लाइन्ट छ भने सर्भरमा पाँचवटा कन्फिगुरेसन गर्नुपर्छ कसको लागि पाँचवटा क्लाइन्टको लागि तर डाइनामिक मल्टिपोइन्ट भिपिएनमा सर्भरमा एउटा कन्फिगुरेसन गरेपछि त्यही कन्फिगुरेसनले जति क्लाइन्ट थप्दै गयो डाइनामिकली मल्टिपोइन्ट थपिँदै गयो भने पनि काम गर्छ कुरा बुझेको बुझेन हो यहाँ फोन राखेको छ कसैले रेकर्डिङमा हो कसको उसले दिँदैन अब पैसा लिएर मात्र दिन्छु ढुक्क ऊ काठमाडौँ आएको छ त पढ्नको लागि होइन यो कुरा सुनिन्छ क्या लाइफमा जतिवटा इन्टरभ्यूमा जानुहुन्छ ठक ठकी त्यहाँ सुनिन्छ बुझे बुझेन जहाँ जहाँ गइन्छ नि त्यहाँ चाहिँ सुनिन्छ बुकमा नपाउनु पनि सक्छ नयाँ सेसन आएर एयरपोर्टदेखि एयरपोर्टमा झरेदेखि एयरपोर्टमा चढेसम्मको सबै रेकर्ड छ सबै म सबै रेकर्ड राख्छु रेकर्ड हुन्छ अस्ति यसरी यहीँ सुतेछु क्या त्यो पनि भिडियो बनाएर राख्दैछ बल्ल बल्ल डिलिट गरेँ क्या त्यो चाहिँ बल्ल बल्ल डिलिट गरेँ ट्रान्सफर पनि उडाएको छु है के गर्नु ल अब राति अब दुई घन्टा पनि सुत्न पाइएको थिएन त्यत्तिकै निदा आएछु कि यहाँ त ढोका ढ्याकढ्याक गर्दाखेरि मात्रै जुरुकै उठेकै आएको थियो <laughs> घरमा सुतिरहेको छु भनेको त यसो हेर्दा त सबै यो ग गाई हेर्नु त्यति बुझा भयो तिमीहरूको प्रोजेक्ट त मैले यही गराउने हो यस्तै खालको यो ल्यान्डमा ल्यान्डसँग यतापट्टिको ल्यान्डको कम्युनिकेसन गराउने हो यिनीहरूको कम्युनिकेसन यहाँ आउनु पऱ्यो भने यहाँदेखि यहाँ पिङ गर्नु पऱ्यो भने यसरी गएर यसो आउने हो यसलाई हब भन्छ यसलाई स्पोक भन्छ भन्नाले हेड अफिस भयो यो साइड अफिस भयो बिचमा के छ यहाँ इन्टरनेट छ क्लाउड हो यसरी स्पोक टु स्पोक टनल पनि गर्न सकिन्छ क्लाइन्ट टु क्लाइन्ट टनल पनि गर्न सकिन्छ यति गऱ्यो भने त सिसिएनपी भिपिएन सकिहाल तिमीहरू अँ नि यो एउटा गरेपछि अरू सबै जान्दछ तिमीहरूले लगभग पचपन्न साठी हजार तिर्नै पर्दैन भिपिएनको लागि अन्त भिपिएनको नाम लिएर मजाले लिइहाल्छ नि फेरि तिम्रो आफै पढ कन्सेप्ट ल्याऊ भनेर आगे तो आगे तो अब हेर है तिमीहरूलाई म भन्छु फेरि अब भाइले एउटा कोइसन सोध्यो तपाईँको मैले माइन्ड नगर्नु होला तपाईँको क्वेसन बुझिनँ है किनभने मैले तपाईँको क्वेसनै सुनिनँ क्या तपाईँले बोल्दाखेरि मेरो दिमागमा के आयो भने त्यस्तो पनि कोही कोही बेला त्यस्तो हुन्छ क्या माइन्डमा उसले के कोइसन बोल्यो मलाई थाहा छैन तर बोल्न चाहिँ बोल्यो केही उसले बोल्दा मेरो के एक्टिभेट भयो दिमागमा त्यो भन्छु हेर हेर है यहाँभित्र मेरो धेरै राउटरहरू छ भित्र धेरै ठुलो नेटवर्क छ हेड अफिसमा बुझ्दैछौ नि र यता पनि धेरै ठुलो नेटवर्क छ यता पनि धेरै ठुलो नेटवर्क छ भाइले भने इआइजिआरपिसी हो राउटिङ हो कि यहाँ बिचमा राउटिङ हुने कुरा हो तर म के भन्दैछु भने भाइको एन्सर नदी यहाँ माथिको सबै डिभाइसहरूमा यता तलदेखि कम्युनिकेसन हुनुपर्छ कि पर्दैन राउटिङ हामी चलाउँछौँ यति नेटवर्कमा राउटिङ चलाउँछौँ यतिमा चलाउँछौँ यति माथि चलाउँछौँ त्यहाँभित्र के राउटिङ हुन्छ भन्ने इन्टरनेटलाई कहिले पनि थाहा हुँदैन इन्टरनेट भन्छौ कि भन्दैनौ बुझ्यौ नि एउटा ब्याङ्कको कति ठुलो नेटवर्क हुन्छ आगोभित्रै हेड अफिसमा कति कुराहरू हुन्छ तिमीहरू सिधै राउटरबाट एउटा कम्प्युटर मात्रै छ भनेर सोध्छौ के त्यहाँभित्र आफ्नै सञ्चार छ जस्तै यतापट्टि पुलिस हेड क्वार्टरमा कति कुरा छ नेटवर्क छ कि छैन यता पनि छ नि यता छ भनेपछि यहाँ राउटिङ यहाँ राउटिङ यहाँ टनलबाट अलग्गै राउटिङ हुन्छ कि इन्टरनल राउटिङ बुझाउ नि त्यो राउटिङ चाहिँ बाहिर कसरी थाहा पाउँछ त्यो राउटिङ चाहिँ के routing, को राउटिङ हुन्छ नि प्राइभेट नेटवर्कको राउटिङ हुन्छ किन प्राइभेट नेटवर्कमा पनि त यो यो टनल यहाँको टनल र यहाँको टनल त डाइरेक्टली कनेक्टेड हुन्छ टनलबाट तर भित्रको नेटवर्कहरू छैन हजारौँ नेटवर्कहरू छ नि त्यो टनलभित्र प्राइभेट राउटिङ हुन्छ त्यो कम्पनीको राउटिङ हो बुझ्यो नि के थियो क्वेसन भयो देख्यो नि त्यस्तो सेन्ट्र छ जान्छ उसको उसले सोधेको भाइले सोधेको मलाई धेरै कुरा थाहा हुन्छ थाहा उसले के सोध्यो भन्दा नि उसको दिमाग यसो चल्यो जस्तो हुन्छ क्या मलाई ठ्याक्क त आइहाल्छ चित्त बुझ्यो नि ल हेर धेरै माया लागेर सोच पनि राखेको छु है यति राम्रो टपोलोजी दिएको छ है अब मैले बनाउँदाखेरि टाइम लाग्छ एटलिस्ट तिमीहरूले पनि देखेर त्यहाँ गएर हेर्न सक्छौ है तिमीहरूले कुरा बुझ्यौ क्या अब यता साइड अफिसको ल्यान्ड छ भनेको यहाँ धेरैवटा यस्तो टी दियो भने चाहिँ स्विचहरू धेरै ठुलो नेटवर्क छ त्यहाँभित्र आफ्नो भनेको है त्यो टी दिनु भने चाहिँ ल्यान्ड हो ल्यान्ड भनेको एउटै मात्रै कम्प्युटर हुनुसक्छ धेरैवटा स्विच हुनुसक्छ हो कि होइन कुरा बुझ्यो हप छ स्पोक छ यहाँ अब कमान त ठुलो कुरै भएन प्रत्येक राउटरमा एउटा टनल हुन्छ है टनलको प्राइभेट आइपी हुन्छ प्रत्येक राउटरमा एउटा टनल हुन्छ त्यसको टनलको प्राइभेट आइपी हुन्छ तर यहाँ चाहिँ के हुनैपर्छ एउटा स्टार्टिक पब्लिक आइपी कुरा बुझ्यो <coughs> यहाँ स्टार्टिङ पब्लिक आइपी हुनु पर्यो कतिवटा चाहियो एक दुई तिन चारमा टनल अप भएपछि केले काम गर्छ त ट्राफिकहरू इ यहाँ टनलको यो वान सेभेन्टी टू वान सिक्सवाला यस्तो भित्र राउटरमा त नयाँ टनलै भनेर हामीले बनाउँछौँ कि इन्टरपेस टनल भनेर टनलको एडप्टर आफै बनाउँछौँ तर कम्प्युटरको टोलवाला भिपिएन हुन्छ नि रिमोट एक्सेस जुन डाइरेक्टली सर्भरमा कनेक्ट गरेर छिर्ने नेटवर्कभित्र छिरेर टाढाको कामहरू गर्ने यहीँदेखि होइन त्यसमा चाहिँ एडप्टर नै बनिन्छ राउटरमा चाहिँ हामीले आफै बनाउँछौँ है टनलको एड्रेस प्राइभेट हुन्छ र बाहिरको जहिले पब्लिक हुन्छ अब गएर ल्याब ट्राई गर्ने नाइन्टी पर्सेन्ट चाहिँ हुन्छ केही इस्युहरू आउनसक्छ एनबिएमए एड्रेस भनेको नि पब्लिक आइपी एड्रेस हो कि यतापट्टिको पब्लिक आइपी एड्रेस हुन्छ त्यसलाई नि भनेको हो कमान्ड छ त्यही बाह्र चौध लाइनको तर गाह्रो छैन अर्को एसएसएल भिपिएन छ हो एसएसएल भिपिएन फेरि तिमीलाई म रिक्याप गरिदिन्छु है थोरै यता नयाँ क्लाइन्ट थप्यो त्यही कन्फिगुरेसनले काम गरोस् भन्नको लागि कुन भिपिएन युज गर्ने डाइनामिक मल्टिपल भिपिएन डिएम भिपिएन डिएम भिपिएनमा चाहिँ हबमा सर्भरमा एउटा कन्फिगुरेसन गरेपछि भयो नि सधैँ तर साइड टु साइड गर्यो भने एउटा क्लाइन्ट थपियो भने के हुन्छ एउटा एउटा थप्यो भने यहाँ पनि कन्फिग्रेसन थप्नुपर्छ कसको लागि त्यसको लागि कुरा बुझ्यो एसएसएल <coughs> भिपिएन थाहा छ नि एसिटिपिएस गर्दै हाल्छौँ टाइप गर्छौँ नि होइन यो डिभाइसमै भिपिएन डिभाइसमै पनि हुन्छ है ठ्याक्कै एउटा राउटरमै पनि एसएसएल भिपिएन गर्न सकिन्छ फायरवलमा पनि गर्न सकिन्छ है अब यसमा चाहिँ खास के गरिन्छ भने सबै कम्प्युटरमा मैले टुल हाल्ने होइन के मैले टुल हाल्नै पर्ने त टुल हालेपछि मात्रै मैले भिपिएन युज गर्न सक्ने कम्प्युटरमा टुल नहालिकन युज गर्न सक्दिनँ र त्यस्तो कुनै फेसिलिटी छैन र यस्तो डिमान्ड हुन्छ कि हुँदैन सबैमा भिपिएनको टुल हाल्ने अनि सर्भरको आइपी अथेन्टिकेसन युज गर्ने पासवर्ड हाल्ने लगइन गर्ने त्यो छ रिमोट एक्सेस भिपिएन होइन तर हामीले एसएसएल भिपिएनमा टुल इन्स्टल गर्नु पर्दैन केही सफ्टवेयर चाहिन्छ त चाहिँदैन तर के गर्नु पऱ्यो सर्भरको आइपी हाल्नु परेको परेन इन्टर गर्नु गर्नुपऱ्यो अनि के सोध्छ मलाई युजर नेम र पासवर्ड सोध्छ इन्टर गरेपछि के खुल्छ कम् त्यो कम्पनीको भित्रको पोर्टल खोल्छ खोल्दैन भिपिएन सर्भरको त्यहाँभित्र लेखेको हुन्छ सर्भरमा क्लिक गर डाटा एन्ट्री गर नेटवर्कलाई स्क्यान गर हो बुझौ नि टेलनेट गर एसएसएस गर कुन सर्भरलाई सब राखिदिएको हुन्छ त्यो वेब डिजाइन गर्न सकिन्छ क्या त बेसिक त्यो भिपिएन सर्भरमै हुन्छ अनि ठ्याक क्लिक गऱ्यो वेब ब्राउजरमै आइहाल्छ सबै त्यहीँ काम गऱ्यो अब यो मोबाइलमा ब्राउजर गर गर टाइप गरेर पनि हुन्छ मोबाइलमा ब्राउजर खोलेर एचडिपिएस गरेर त्यो सर्भरको नाम अथवा आइपी टाइप गरेर पनि खुल्छ एसएसएल एसएसएल भनेको थाहा छ नि एचिडिपिएस एचडिपिएस भनेको त एसएसएल हो नि त हो एसएसएल क्रिप्टोग्राफी युज हुन्छ कि हुँदैन हो एचिडिपिएस भनेको त्यही त हो नि एचडिपिएस बेसमा चलाउने भिपिएन हो यो नाम यसको लागि टुल इन्स्टल गर्नुपर्छ पर्दैन फेरि ब्राउजर चाहिँ चाहिन्छ नि फेरि <laughs> एक्स्ट्रा ब्राउजर त हुन्छ नि चार हुन्छ कि हुँदैन <laughs> ब्राउजर बेसमा चलाउने भिपिएन एचडिपी एस बेसमा एसएसएल प्रोटोकल युज हुन्छ तर त्यो नर्मल्ली चाहिँ यहाँ भनेको छ नि क्लाइन्ट चाहिँ सर्भरसँग कनेक्ट हुन्छ नर्मली वेब ब्राउजर अब जुनसुकै ब्राउजर आउटडेटेड ब्राउजर छ भने कामै गर्दैन पुरै त्यो कुन ब्राउजर हो कुन भर्जन कुन ब्राउजरबाट त्यो दिने पुरानो ब्राउजरबाट एक्सेस गर्न दिन किनभने भर्ना पनि छ त्यो ब्राउजर भनेर सर्भरले चेक गर्छ सर्भरमै एन्टिभाइरसले क्लाइन्टलाई स्क्यान गरेर अनि मात्रै कनेक्ट गर्न दिन पनि सकिन्छ त्यस्तो त्यस्तो भिपिएन हुन्छ भिपिएन सर्भरले क्लाइन्टको एन्टिभाइरसहरू चेक गर्छ अहिलेको टुल वाइजमा पनि गर्छ टुलवाला छ नि त्यसमा पनि सर्भरले नै एन्टिभाइरस छ कि छैन होइन सिस्टममा केही ब्याकडोर अथवा केही छ कि चेक गरेर अनि मात्रै लगइन दिन्छ इन्फेक्टेड छ भने त इन्फेक्टेड कम्प्युटरबाट लगइन गर्न दिन्छ त दिँदैन त्यो त रिक्स भयो नि कर्पोरेट नेटवर्कमा mm. सिधै छिर्यो भने त अनि ह्याक भइसकेको सिस्टमबाट छिर्यो भने त बर्बाद mm. भएन आइज ढोका खोलेको छ चोरेलक भने जस्तो होइन त्यस्तो गर्न पाइयो त ट्रान्सपोर्ट लेयर सेक्युरिटी टिएलएस लेयर टुको हुन्छ कम्युनिकेसन फ्रेम हुन्छ त्यहाँदेखि लेयर थ्रीको प्याकेट हुन्छ त्यहाँदेखि मुनि टिएलएस हुन्छ ट्रान्सपोर्ट लेयर सेक्युरिटी त्यहाँभित्र एसएसएल हुन्छ है अहिले चाहिँ अब टिएलएस नै नै रिप्लेस गर्यो भनेर भन्छ सेक्युर सकेट लेयर होइन एसएसएलले भनेको तपाईँले गुगल डट कमहरू हान्दाखेरि लक आउँछ नि हो त्यही सेक्युर मोडमा नि चल्छ क्या त्यो भिपिएन त्यसरी बुझ्नु गुगल डट कम हान्दा एसएसएलबाट चल्छ नि त हो त्यो भनेको एचडिपिएस मोडमा चलाउने भिपिएन हो त्यसको लागि ब्राउजर भयो भयो नि बस टाइप गर्ने एसएस गर्ने यो चाहिँ टाइप हो अब एसएसएलमा पनि पोर्टल मैले भने नि अघि पोर्टल भिपिएनबाट लगइन गरेपछि वेबसाइटको आफ्नो आफ्नो कर्पोरेट वेबसाइट खुल्छ त्यो पोर्टल त्यहाँ के के कामहरू हुन्छ त्यही हामीले रिमोट वर्क हुन्छ नि वर्क फ्रम रिमोट हुँदैन टाढैबाट काम गर्ने एउटा टुलबेसमा लगइन गर गर्ने रिमोट एक्सेस भिपिएन अर्को एसएसएल भिपिएन यसलाई क्लाइन्टलेस भिपिएन पनि भन्छ एसएसएल भिपिएनलाई ले, क्लाइन्टलेस भिपिएन भन्छ एसएसएलभित्र एसएसएल पोर्टल भिपिएन र टनल भिपिएन अब पोर्टल भिपिएन भनेको वेब ब्राउजरमै एचटिपिएस गरेर कोलन डबल स्ल्यास गरेर सर्भरको आइपी अथवा वेब पेजहरू टाइप गरेर गर्ने हो हो होइन एक्सेस गर्ने एक्सेस गरिसके पछाडि त्यहाँभित्र वेब पेजमा चाहिँ टेलनेट एसएसएच अरू के के कन्फ्युजेसन छ सर्भरहरू कसरी एक्सेस गर्ने कसरी काम गर्ने फाइल सेयरिङहरू कसरी गर्ने त्यो वेबसाइटभित्रै आउँछ क्या सिधै बुझौ नि वेब ब्राउजरभित्रै देखिन्छ अब अर्को एसएसएल टनल भनेको चाहिँ नर्मल्ली कस्तो हुन्छ भने यो स्क्रिप्टहरू रन हुन्छ जाबा स्क्रिप्टहरू के के रन हुन्छ त्यसले चाहिँ वेब ब्राउजरबाटै टनल बनाइदिन्छ क्या उहाँसम्म वेब ब्राउजरबाटै एउटा वे टनल बनाउँछ स्क्रिप्टहरू रन भएर सिस्कोमा हुन्छ यो चाहिँ फेरि सिस्कोले त एकदम भेराइटी अफ सर्भिसहरू बनाएको छ एउटै भिपिएन सर्भरमा यो रिमोट एक्सएल रिमोट एक्सेस भिपिएन साइड टु साइड भिपिएन बनाउन सकिन्छ एउटै भिपिएन सर्भरमा हर्बलमा एउटै भिपिएनको राउटरमा किनभने सबै कस्टमर साइड टु साइड साइड टु साइड कनेक्सनभित्र बस्न सक्छ त साइड टु साइड थाहा छ नि थाहा छ कि छैन बुझेको छौ नि साइड टु साइड भिपिएन त्यो ल्यान्ड टु ल्यान्ड एक्सेस गराउने त्यस्तो भित्र मात्रै बसिरहेको हुन्छ त साइड अफिसमा सबै कस्टमर इन्डिभिजुअल कस्टमर हुन्छ जसले टुल इन्स्टल गरेर गर रिमोट एक्सेस गरेर भनेर भन्न सक्छौँ टुलै इन्स्टल गर्न नमिल्ने खालको छ अथवा होइन म टुल गर्दिनँ ब्राउजरमा मलाई सजिलो लाग्छ भने हामीले ब्राउजरमा एसएसएल गरेर एसिडिपिएस गरेर सर्भरको आइपी अथवा डोमेन टाइप गरेर युज गर्ने पासवर्ड हालेर छिर्छौँ छिरेपछि त्यहाँभित्र सबै हुन्छ क्या सर्भिसहरू के के गर्ने सबै त्यो वेब पोर्टलमा राखिदिएको हुन्छ त्यहाँ सबै क्लिक गर्ने आफै खुल्छ हाम्रो चा। कनेक्सन चाहिँ त्यो ब्राउजरभित्रबाट गइरहेको हुन्छ है एसएसएल कनेक्टिभिटीबाट त्यो छ अर्को चाहिँ वेब ब्राउजरमै खोल्छ यस्तरी नि तर एक्टिभ कन्ट्रोल भन्नाले यस्तो जाबा स्क्रिप स्क्रिप्टहरू रन रौ, हुन्छ स्क्रिप्टहरू रन हुन्छ स्क्रिप्ट रन गरेपछि सिधै एसएसएल नै युज गर्छ तर टनल बनाएर गर्छ कि यहाँ चाहिँ त्यो अघि ब्राउज अघि चाहिँ ब्राउजरमा एसएसएल युज गरेर ब्राउजर बेस हुन्छ पोर्टल क्या खोल्ने बित्तिकै पोर्टल खोल्थ्यो पोर्टल भनेको बुझ्छौ नि होइन पोर्टल भनेको त्यहाँ लगइन गरिसकेपछि के के कामहरू गर्न मिल्ने क्या जस्तै तिमीहरूले डाटा इन्ट्रीको काम गर्छौ नि डाटा इन्ट्रीको साइडमा साइड टाइप गर्छौँ युज गर्ने पासवर्ड हाल्दा त्यहाँभित्र डाटा इन्ट्री गर्ने दिन्छ क्या जसरी से एक्सेल सेक्सेल हुन्छ नि खुलिरहेको त्यस्तै डाटा इन्ट्री गर्ने हुन्छ सेभ गर्यो लगआउट गर्यो सक्यो क्या पोर्टल हो कि त्यो खोल्ने बित्तिकै एउटा डाटा इन्ट्री गर्ने एउटा चाहिँ कस्टमरको कम्प्लेनहरू रजिस्टर गर्ने अब त्यहाँ सबै वेब ब्राउजरभित्रै सबै फेसिलिटीहरू दिएको छ क्या ब्राउजरले नै पुरै इन्टरप्राइजलाई रिप्रेजेन्ट गर्छ क्या त्यहाँ त्यस्तो सर्भिसहरू राखिदिएको हुन्छ ब्राउजर खोल्दाखेरि नि तिमीहरूले त्यो हेर्ने बित्तिकै हो ल यस्तो काम रहेछ भनेर फाइल सेयर गर्ने हो कि के गर्ने जम्मै त्यही हुन्छ त्यो पोर्टल हो यो अर्को चाहिँ यो स्क्रिप्टहरू रन गरेर टनल बनाउँछ टनल बनाएर सिधै कनेक्टेड हुन्छ हाम्रो सिस्टममा अथवा हामीले चाहिँ कस्तो गर्छ भने ब्राउजरमा केही टाइप गर्ने बित्तिकै पपअप आउँछ नि पपअप आउँछ नि यस आर नो भनेर आउँछ नि यस गऱ्यो भने सिधै टनल बनाउँछ कि सर्भरसँग तर प्रोटोकल चाहिँ के नै युज भएको हुन्छ त एसएसएल नै हुन्छ त्यसरी काम गरेको हुन्छ अरू त खासै त्यस्तो धेरै युज गर्ने छैन यो डिटिएलएस भनेको त्यति धेरै युज गर्दैन छ सोह्र भएछ आजलाई मैले तिमीहरूलाई यतिमै पछि गरेँ ठिक छ हामीले त प्रत्येक फेज हेर्दैको नि स्टेप बाई स्टेप ए, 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 चीन, ए, चीन।